हेलो नमस्ते हामी अब चाँडै सुरु गर्न गइरहेको छौँ इन्टरनेट नेट सोसाइटीले आज देशभरि प्लस इन्टरनेसनल्ली सेप्टेम्बर ट्वेन्टी नाइनमा ट्वेन्टी फिफ्थ अफ एनिभर्सरी मनाउन गइरहेको छु र यस एनिभर्सरीको क्रममा हामीले आफ्नो आफ्नो इन्टरनेट सम्बन्धीको एक्सपिरियन्स सेयर गर्नको लागि हामीले आज यहाँ भेला भएको छौँ भन्दा पनि इन्फर्मल इन्भाइरोमेन्टमा हामी आज कार्यक्रम सुरु गर्छौँ र कार्यक्रम सुरु हेलो कार्यक्रम सुरु गर्नको लागि आज हामी यहाँ आ... आफ्नो इन्टरनेटको बारेमा एक्सपिरियन्स सेयर गर्नको लागि र सेलिब्रेसन पनि गर्नको लागि हामी बसिरहेछौँ आज टोटली सेलिब्रेसन गर्छौँ हामी नाच नाच्छौँ गाउँछौँ माइकको डिस्टेन्स ठिक छ ल प्रि हामी यो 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 सर यो पोजिसनमा बस्दा कि ठिक हुन्छ कि हुँदैन हेर्नु यहाँ यहाँनिर अँ यो पोजिसनमा बस्दा ठिक हुन्छ र सबैले यो अहिलेको फेस लिङ्क युट्युबको लिङ्क सेयर गरिदियो भने अरू साथीभाइहरूले पनि हेर्नलाई सजिलो हुन्छ त्यसलाई ठिक छौँ सर सबै सर म्याडमहरूलाई इन्टर सोसाइटीको तर्फबाट हार्दिक नमस्कार मैले पछाडि रहनुभएका सरहरूलाई अगाडिको मा बस्नको लागि अनुरोध गर्न चाहन्छु हामी इन्टर सोसाइटीको पच्चिसौँ वर्षको सन्दर्भमा संसारभरि सत्तरीभन्दा बढी च्याप्टरहरूले यही समयमा पच्चिसौँ वार्षिक उत्सवको सेलिब्रेसन गरिरहेका छन् सबैका आफ्ना आफ्नै प्रोग्रामहरूका सन्दर्भहरू जोडिएका थिए हामी नेपालको सन्दर्भमा हामी अलिक फरक खालको प्रोग्रामलाई यहाँ अर्गनाइज गर्न गइरहेका छौँ आज हामी कुनै फर्मल प्रोग्राम गर्दैनौँ खालि इन्टरनेट र यससँग जोडिएको विषयलाई लिएर यहाँहरूले सँग्नुभएका आफ्नो अनुभवहरू यहाँहरूले भोग्नुभएका नेपालको इन्टरनेटको प्रयोगको सन्दर्भमा भएका पीडाहरू यहाँहरूले सँगाल्नुभएका खुसीका अनुभूतिका दिनहरूका अनुभवहरू सेयर गर्ने गरी हामी यो प्रोग्राम अर्गनाइज गरेका छौँ हामीले धेरै सरहरूलाई धेरै सिनियर व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गर्ने कोसिस गरेका थियौँ तर धेरैजसो सिनियर व्यक्तित्व यो समयमा देशभन्दा बाहिर भएको हामीले जानकारी पायौँ कसैको सेड्युल पनि व्यस्तता रहेको कारणले दसैँ नजिक का आएको कारणले हामी धेरै सर म्याडमहरूलाई आज उपस्थित भएको देख्न पाएका छैनौँ हामीलाई प्रतिबद्धता जनाउनु भएको छ हामी अनलाइनमा भए पनि यहाँ आउँछौँ भन्नुभएको छ हामी आज बढी छलफल गर्छौँ आफ्ना कुराहरू सेयर गर्छौँ रमाइलो गर्छौँ हामीसँग कुनै जस्तो फर्मल प्रोग्राम छैन हामी हामीसँग रहेको प्रोग्राम भनेको हामीले पच्चिसौँ वा वार्षिक उत्सवको सन्दर्भमा एउटा केक काट्ने प्रोग्राम बनाएका छौँ हाम्रो अनुभवहरू सार्दै सार्दै जान्छौँ त्यसपछि फेरि हामी एउटा सानो ककटेल ग्यादरिङ गर्छौँ त्यहाँ पनि हाम्रो अनुभवहरू आदान प्रदान गर्ने कोसिस गर्छौँ हामी यसैमै केन्द्रित हुन्छौँ म प्रोग्रामलाई अगाडि बढाउनको लागि यो प्रोग्रामलाई अलिकति सिस्टमेटिक होस् भन्ने उद्देश्यले मात्रै अरू कुनै उद्देश्य भन्दा पनि यो प्रोग्रामको यो एक्सपिरियन्स सेयरिङ इन्टरनेट र माई एक्सपिरियन्स इन्टरनेट र मेरो अनुभूतिलाई जोडेर हुन गइरहेको प्रोग्राममा आ, यो प्रोग्रामको अध्यक्षता गरिदिनुको गर लागि चेयरमेनसिप गरिदिनुको लागि म इन्टेयर सोसाइटी नेपाल च्याप्टरका अध्यक्ष विक्रम श्रेष्ठलाई यहाँहरू बस्नुभएकै रोमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु किनभने हामीले प्रोग्रामलाई फर्मल बनाउने कोसिस गरिरहेका छैनौँ हाम्रो बिचमा अत्यन्तै सिनियर एक्सपेक्टेड व्यक्तित्वहरू पनि हुनुहुन्छ म उहाँहरूको नाम नलिइरहन ना सक्दिनँ डिपार्टमेन्ट आइटीका डिजी साहब जसले हामीलाई इन्टरनेट सोसाइटीले साह्रै धेरै नजिकबाट माया गर्नुहुन्छ र यो क्षेत्रको डेभलपमेन्टमा ठुलो कन्ट्रिब्युट गर्नुभएको छ वीरेन्द्र कुमार मिश्र सर हाम्रो बिचमा हुनुहुन्छ उहाँलाई पनि म आफू बसेकै ठाउँमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु त्यसै गरी हाम्रो बिचमा मनोहर कुमार भट्टाई सर हाम्रो एडभाइजर पनि हुनुहुन्छ र यो सेक्टरको हाम्रो इन्टरनेट सोसाइटीको ग्लोबल च्याप्टरले उहाँलाई अत्यन्तै रेस्पेक्टेड लेभलमा चिन्ने गर्छ उहाँलाई पनि अतिथिको आसन गर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु यहाँ रहनुभएका सबै व्यक्तित्वहरू यससँग जोडिएको अनुभवी इन्टरनेटको प्रयोगकर्ता हुनुहुन्छ त्यसैले मैले सबैको नाम लिन चाहिँ म यहाँ सबैलाई यासन ग्रहण गर्नको लागि एकमुष्ट अनुरोध गर्न चाहन्छु हामी प्रोग्रामलाई अगाडि बढाउने कुरालाई अगाडि लाने कोसिस गर्दैछौँ आज हाम्रो मुख्य उद्देश्य भनेको इन्टरनेट र इन्टरनेटले पारेको प्रभाव इन्टरनेट र हाम्रो मानवीय जीवनसँग जोडिएका कुराहरूका आफ्ना अनुभवहरू सेयर गर्नु नै हाम्रो मुख्य उद्देश्य छ त्यसैले म ढिलो नगरीकन म एकजना अतिथिलाई अगाडि बोलाउने कोसिस गर्छु यो हाम्रो प्रोग्रामलाई भन्दा बढी च्याप्टरहरूले अब्जर्भ गरिरहेका छन् हामी अहिले टाइम जुँदैछ टाइम जुधेको कारणले गर्दा उहाँहरूको ग्रुपको च्यानलमाबाट एडजस्ट गर्न सम्भव भएको छैन त्यसैले हामी युट्युबबाट च्या लाइभ गरिरहेका छौँ र त्यो च्यानल चाहिँ हामीले उहाँबाट सेयर गरिसकेका छौँ हामीले सत्तरीभन्दा बढी च्याप्टरहरूले डाइरेक्ट अब्जर्भ गरिरहनु भएको छ त्यसै गरी हाम्रो नेपालसँग जोडिएका थुप्रै व्यक्तित्वहरूले पनि लाइभ स्ट्रिमिङको लिङ्क भएको हुनाले हामीले सेयर गरेका छौँ म यो अनुभवसँग सेयर गर्ने क्रममै सर्वप्रथम म मनोहर कुमार भट्टरे सरलाई अगाडि आसन अगाडि आमन्त्रण गर्न चाहन्छु सरले यही यहीहरूमै

गर्नुभयो uh, uh, मैले अब भनौँ करियर सुरु गर्दाखेरि इन्टरनेट थिएन नाइन्टिन ना, एट्टी फोर होइन प्रोग्रामिङ सिस्टम एनालिसिसबाट करियर सुरु गर्दाखेरि नाइन्टिन एट्टी थ्री एट्टी फोरमा हामीसँग इन्टरनेट थिएन नेटवर्किङ स्पेस पनि आफै त्यति धेरै मेच्योर पनि थिएन अब हेर्दा हेर्दै इन्टरनेट आयो अनि अब त्यसको युजर भइयो अब एक्सपिरियन्सको हिसाब गर्दाखेरि चाहिँ इट हेज बिन अ भेरी इनरिचिङ एक्सपिरियन्स दस नो डाउट अबाउट इट अब अब हामीहरू इन्टरनेटको सुरुको बेलादेखि नै थियौँ आफ्नो किसिमको फ्रस्ट्रेसन थियो अलिकति नेटवर्कको क्वालिटीको हिसाबले अलिकति जुन स्पिड आउँछ हिसाबले सबभन्दा ठुलो कुरो कन्टेन्टको हिसाबले पनि सुरु सुरुको दिनमा एक किसिमको चाहिँ यो यो त्यति मेच्योर स्पेस थिएन यदि भन्नैपर्छ मैले है त्यस कारण चाहिँ युसेस लिमिटेड थियो इमेल गर्थ्यौँ हामीहरू र बेसिकली मेल सफ्टवेयर नै धेरै युज गर्थ्यो वेब ब्राउजिङमा त्यति धेरै कन्टेन्ट त्यस्तो कम्पेलिङ कन्टेन्टहरू थिएन हामीहरूले सुरु गर्दाखेरि अब तर पछि अब अहिले अहिले त भन्नै पर्दैन मैले एटलिस्ट तपाईँहरूले हिस्ट्री हेर्नु भने लास्ट फोर्टी इयर्स गर्नु हो भनेदेखि इन्टरनेटको अब चाहिँ जन्मकै हिसाबले जाँदाखेरि त चालिस वर्ष अगाडि नै जानुपर्छ करिब करिब र त्यो हेर्दाखेरि अब हामीहरू अब सुरुमा बेसिक नेटवर्किङ वेब ब्राउजिङ आदि इत्यादिबाट हुँदाहुँदै अहिले बिग डेटा एनालिटिक्स क्लाउड र अहिले त आइओटी आइओटी सो अगे अगेन दिस हेज बिन अ फेसिनेटिङ जर्नी फर इन्टरनेट अब यसो भन्दाखेरि मैले ग्लोबल हाइपको मात्रै कुरा गरेको हुँदैन नेपालको रियालिटीको पनि कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ नेपालमा चाहिँ हामीहरूले मान्नु भन्नैपर्छ है हामीहरूले चाहिँ वी हेभ नट बिन एबल टु अप्रोप्रिएट दिस फन्टास्टिक रिसोर्स टु द एक्सटेन्ट द्याट वुड लाइक टु अप्रोप्रिएट होइन त्यो चाहिँ नेपालमा जुन किसिमले हामीले युज गर्न सकिन्थ्यो इन्टरनेट अहिलेसम्म गर्न सक्नु पर्ने थियो त्यसमा चाहिँ अझै पनि म अझै अलिकति केही ग्यापहरू देख्छु पहिलो कुरो इन्टरनेट चाहिँ अब हामीहरूको इन्टरनेटको युसेजको प्याटर्न अहिले पनि हेर्दाखेरि हामीहरूको डेभलपमेन्टमा हामीहरूको जिडिपीमा हामीहरूको डेभलपमेन्ट एसपिरेसन्समा ग्रोथ एसपिरेसन्समा त्यति ठुलो रोल खोलि खेलिसकेको देखिँदैन अब यसको एउटा कारण हुनसक्छ हामीसँग फन्डामेन्टल्सहरू ठाउँमा छैनन् सिम्पल इक्जाम्पल दिन्छु म एउटा इनिसिएटिभमा इन्भल्भ थिएँ भर्खरै यो चाहिँ डेफिट इपिआई रिलेटेड इनिसिएटिभ थियो जहाँ कि हामीहरूले यो इ कमर्स किन टेकअप गरिरहेको छैन भन्ने किसिमको गर्दै गर्दैथ्यौँ र यो वाणिज्य मन्त्रालयको लागि अलिकति हामीले एडभाइजरी सपोर्ट दिँदै थियौँ अब त्यसमा चाहिँ के देख्यौँ भनेदेखि चाहिँ इ कमर्स गर्दाखेरि दुई चारवटा प्रब्लम छ हामीले डिजिटल पेमेन्टको स्पेसमा अझै पनि जान सकेका छैन हामी ट्रान्ज्याक्सन बेस्ड कम्प्युटिङ कम्प्युटिङ यो आइटीबाटै ट्रान्ज्याक्ट गर्ने इ कमर्स ट्रान्ज्याक्सन गर्ने उसमा चाहिँ गर्नलाई हामी यसको फन्डामेन्टल्स ठाउँमा छैन सेक्युरिटीको कुरा होला मैले भनिहालेँ डिजिटल पेमेन्टको कुरा छ त्यस कारण बेसिक फन्डामेन्टल्सहरू ठाउँमा हुनुपर्छ भन्ने मेरो आर्गुमेन्ट हो यसको चाहिँ साँच्चीकै फाइदा लिनलाई अझै भन्ने हो भने अलिकति पिक्चर अलिकति स्केरिप बनाउने हो भने अझै पनि अब हामीहरूको धेरै कुराहरू ठाउँमा छैन जस्तो आइओटीको कुरा गर्दैछौँ हामीहरूको हामीहरूले र तपाईँले रिसेन्ट दुई तिन महिना अगाडि नै एउटा एउटा यो एउटा ल्यान्डमार्क ह्याकिङको इन्सिडेन्ट हेर्नु हो भनेदेखि चाहिँ त्यो आइओटी डिभाइसबाट त्यो गरेको सिनेरीहरू थियो त्यस चाहिँ टेक्नोलोजी हामीले चाहँदा नचाहँदै पनि आउँछ तर ग्राउन्ड वर्क त्यसलाई युज गर्न सक्ने ग्राउन्ड वर्क हामीहरूको हुनुपर्छ जस्तो मलाई लाग्छ अर्को कुरो मैले इन्टरनेट कुरा गर्दाखेरि अर्को के छुट्याउनु हुन्न भनेदेखि चाहिँ अब इन्टरनेटको उसमा चाहिँ यति धेरै ग्रोथ देखिन्छ यति धेरै डाइनामिजम देखिन्छ त्यसलाई जस्टिस गर्ने किसिमको म्यान पावर त्यसलाई जस्टिस गर्ने किसिमको हामीहरूको ट्रेनिङ कम्पिटेन्सी त्यो नर्सर गर्ने किसिमको इकोसिस्टम त्यो चाहिँ मिसिङ देख्छु भनेको मतलब हाम्रो भाइ बहिनीहरूले मलाई लाग्छ लाग्दैन आजकल स्म्याक भन्छ नि सोसियल मिडिया एनालिटिक्स होइन मोबाइल क्लाउड यो चारवटा कुराहरूमा कतिको गरिरहेछन् भन्ने कुरो एउटा छ अर्को कुरो हो नेटवर्कमा हाम्रो डिपेन्डेन्सी बढ्दै जाने हो भने मैले भने जस्तै नेटवर्क मिडियमबाटै हामीको ट्रान्ज्याक्सन हुन थाल्ने हो भने डिजिटल पेमेन्टदेखि सबै कुरो हुन थाल्ने हो भने सेक्युरिटीको कुरोमा कानेर छौँ भन्ने किसिमको त्यो एउटा कन्सर्न पनि छ त्यस कारण चाहिँ त्यो हिसाबले त्यस त्यस कारण चाहिँ हामीहरूले साँच्चीकै अब आउने कुराको फाइदा लिनलाई तपाईँहरूले सुन्नुभयो होला अब चाहिँ अलिकति अब हो त्यसमा अलिकति यो आर्गुमेन्ट काउन्टर आर्गुमेन्ट छ ब्लक चेन टेक्नोलोजी ते, होइन ब्लक चेनको कुराहरू धेरै आइरहेको छ बिटकोइन भन्दा पनि म त ब्लक चेन बिटकोइनसँग म त्यति विधि म चाहिँ बिटकोइन अब मलाई थाहा पनि नहुनसक्छ होइन तर ब्लक चेन एज अ टेक्नोलोजी प्लेटफर्म आई थिङ्क द्याट विल अल्सो बी ट्रान्सफर्मेटिभ हो oh, त्यस्तो त्यस्तो कुरा गर्नलाई यो अपर्च्युनिटी क्यास गर्नलाई हामीहरूको रेडिनेस कहाँ छ हामीहरूको कलेजको र हामीहरूको कम्पिटेन्सी स्किल्स बढाउने रेडिनेस कहाँ छ त्यो हेर्नुपर्ने हुन्छ र इन्टरनेटमा त्यस कारण चाहिँ मैले मैले देख्दाखेरि अब आउने टेक्नोलोजीलाई अप्रोप्रिएट गर्नलाई यो डेटा एनालिटिक्सदेखि लिएर क्लाउडदेखि लिएर अनि यो आइओटीदेखि लिएर यो गर्नलाई हामीहरूको रेडिनेस बढाउनु बढ्दै बढाउँदै लग्नुपर्ने मैले देख्छु होइन भनेदेखि चाहिँ हामीहरूले मैले भनिहालेँ अहिले सुरु गरेको होइन नेपालमा ने इन्टरनेट नाइन्टिन नाइन्टी नाइन्टी फाइभ होइन नाइन्टी ना ना फाइभदेखि अहिलेसम्म आउँदाखेरि पनि यो हामीहरूको इकोनोमीको हामीहरूको डेभलपमेन्ट प्रोग्रामको हामीहरूको ग्रोथ एसपिरेसन्सको यसको सेन्टरमा किन छैन इन्टरनेट भनेर चाहिँ हामीहरूले क्वेसन पर्ने हुन्छ हामीहरूको अटोमेसनको लेभल किन यति कम छ भनेर गर्नै पर्ने हुन्छ त्यस कारण चाहिँ मेरो विचारमा अब आउने ट्रेन्डहरूलाई क्यापिटलाइज गर्नलाई रेडिनेस होस् स्पेसली एआईको फ्रन्टमा अब ह्याप्पनिङ स्पेस भने के हो अब इन्टरनेट अटोमे यो आइटीमा ह्यापनिङ स्पेस एउटा एआई हो होइन आर्टिफिसियल इन्टेलिजेन्स त्यहाँ कसरी पुग्छौँ हामीले कसरी पोजिसन गर्छौँ म अस्ति भर्खर मुम्बईमा थिएँ कन्ट्रीले आफ्नै कन्ट्री वाइड स्ट्राटेजी बनाउँदैछ एआईको एआई हब बनाउने भनेर इन्डियाहरू पनि लागेको से। छ इन्डियासँग कम्पेयर गर्न सक्दैन होला तर पनि अब अस्ति फेरि एउटा कफी सपमा बसेको थिएँ भाइ बहिनीहरूले त सुनेनन् आइटीको भाइ बहिनीहरू छन् तर एआई डिप लर्निङको कुराहरू गर्दै थिएँ यति खुसी लाग्यो मलाई मैले चाहिँ कुर्सी नजाने किसिमले कुर्सी उता लगाएर सुन्यो पनि <laughs> कुराहरू हो त्यो त्यो किसिमको इन्ट्रेस्ट यङ जेनेरेसनमा छ तर त्यो इन्ट्रेस्टलाई एउटा प्लेटफर्म दिन सक्ने कपालबिलिटी अथवा त्यस्तो किसिमको वातावरण हामीले दिन सकिया छ कि छैनौँ कलेजहरूले पोलिसीको हिसाबले हाम्रो एजुकेसन डेलिभरीको हिसाबले अनि स्किल इन्यान्समेन्टको हिसाबले त्यो एउटा क्वेसन चाहिँ चाह। छ मेरो बेसिक आर्गुमेन्ट के भनेदेखि अहिले हामीले अब आउने इन्टरनेटको ट्रेन्डहरू क्यापिटलाइज गर्ने अब आउने इन्टरनेट जुन एउटा रिसोर्स छ त्यो क्यापिटलाइज गर्ने हो भनेदेखि चाहिँ दुई चारवटा कुरामा काम गर्नै पर्ने हुन्छ एउटा सिक्युरिटी यसलाई लाइटली नलिउँ सिक्युरिटी कम्प्रोमाइज हुने बित्तिकै तपाईँको चाहिँ डिजिटल पेमेन्ट अनलाइन ब्याङ्किङ यो डिजिटल ट्रान्जेक्सन कम्प्रोमाइज हुन्छ डिजिटल ट्रान्जेक्सन कम्प्रोमाइज हुने बित्तिकै हामीले चाहिँ इ कमर्स स्पेसमा अनलाइन ट्रेडिङ स्पेसमा जान सक्दैनौँ र हामीहरूको अटोमेसन अलिकति सफर गर्छ त्यस कारण सिक्युरिटी एउटा चाहिँ प्रायोरिटी हुनुपर्छ गोइङ फरवर्ड अर्को चाहिँ इन्टरनेट अब खालि प्यासिप टुल हामीहरूको इन्टरनेटको युसेज हेर्ने हो भने व्रत फेसबुकमा होला सोसियल मिडियामा होला आदि इत्यादिमा छ त हामीहरूको गेम चेन्जिङ ट्रान्सफर्मेटिभ हिसाबले इन्टरनेट युज गरेको सिनियरियो छैन त्यो गर्ने हो भनेदेखि अब जोड व्रतजोड एनालेटिक्समा जोड क्लाउड कम्प्युटिङमा यो हामीले कसरी गर्छौँ हामीहरूको इकोनोमी हामीहरूको यो चाहिँ ग्रोथ एसपिरेसनसँग इन्टरनेटलाई कसरी लग्छौँ भनेर चाहिँ त्यतातिर काम गर्नुपर्ने हुन्छ त्यतातिर कपाबिलिटी बढाउनुपर्ने हुन्छ थर्ड कुरो मैले भनिहालेँ अब हामीले इग्नोर गर्नु मिल्दैन कसै कसैले अब धेरै धेरै अलिकति डुम्स सिनेरियो पनि पिक्चर गरेका छन् यो मैले एआईको सन्दर्भमा कुरा गर्दैछु एआई चाहँ नचाहँ होइन कसैले रोकोस् अथवा केही गरोस् तर एआई हामीहरूको रियालिटी हुनेवाला छ एआई डिप लर्निङ हामीहरूको रियालिटी हुनेवाला छ त्यो स्पेसमा हामीहरूले कति किसिमको तयारी गर्न सक्छौँ त्यो स्पेसमा हामीले केही किसिमको कम्पिटेन्सी बनाउन सक्छौँ कि सक्दैनौँ त्यतातिर हामीहरूले ध्यान दिनुपर्ने मैले देख्छु अनि फोर्थ ट्रेन्ड चाहिँ हामीहरूले ऊ गर्नुपर्ने आइओटी त्यस कारण चाहिँ इन्टरनेट अफ थिङ्स यो चाहिँ यो पनि एउटा चाहिँ अलिकति प्रमिस भएको एरिया हो त्यस कारण मेरो चाहिँ आइटी कम्युनिटी इन्टरनेट कम्युनिटीलाई मेरो रिक्वेस्ट के हो भनेदेखि चाहिँ हो कहिले काहीँ हाइपको कुरा गर्छौँ हामीहरू बाहिर के भइरहेछ अलिकति यसो हेर्दाखेरि नेपाल त्यो रियालिटीमा अलिकति हाइप जस्तो लाग्छ गफ जस्तो लाग्छ लाग मानव एकछिनलाई तर चाहिँ हामीहरूले चाहिँ त्यो हिसाबले इन्टरनेटले दिने रिसोर्सफुलनेसलाई नेपालको सन्दर्भमा कसरी ढाल्न सक्छौँ हामीले हाम्रो प्रब्लम प्रब्लम सल्भ गर्न कसरी गर्न सक्छौँ फर इक्जाम्पल मलाई थाहा छ दुई चारजना भाइ बहिनीहरूको ग्रुप जसले एआईको एग्रिकल्चरमा युज खोज्दैछ होइन एग्रिकल्चर लजिस्टिक्स म्यानेजमेन्टमा चाहिँ यो र अरू एग्रिकल्चर रिलेटेड अरू कुरामा त्यसको युज खोज्दैछ इ कमर्सको डिमान्ड सप्लाई एग्रिगेट गर्नलाई के किसिमको कामहरू भइरहेको छ त्यस कारण चाहिँ हामीहरूले फेस गरेको अमेरिका बेलायत छोडिदिउँ नेपालले फेस गरेको हामीहरूको डेभलपमेन्ट एसपिरेसनसँग अलाइन हुने किसिमको इनोभेसन हामीहरूले कसरी प्रमोट गर्न सक्छौँ त्यो चाहिँ जरुरी छ एउटा शब्दको एउटा एउटा टर्म मैले भने इनोभेसन त्यो चाहिँ किबोर्ड मान्नुपर्छ किनभनेदेखि इन्टरनेट इन एन्ड अफ इट सेल्फ त्यसले डेभलपमेन्ट ल्याउने होइन इन्टरनेटको अराउन्ड कति इन्टर इनोभेसन गर्न सक्छौँ त्यसले ल्याउने हो हामी इन्टरनेटलाई कसरी हाम्रो चाहिँ अलिकति विकासको अवधारणा सपनासँग अनलाइन गर्न सक्छौँ त्यसले ल्याउने हो इन्टरनेट आफैले केही ल्याउने होइन कहिले काहीँ त टाइम किलिङ डिभाइस जस्तो लाग्छ मलाई होइन कहिले काहीँ हामीले कति सोसियल मिडियामा कति टाइम गइरहेको हुन्छ म त त्यति धेरै फ्यान छैन त्यही पनि यसो हेर्दाखेरि केटाकेटीहरूकै हेर्दाखेरि त्यो चाहिँ यसो हेर्दाखेरि कतिको प्रोडक्टिभ युज छ भन्ने कुरो चाहिँ त्यो चाहिँ छ त्यस कारण चाहिँ अब मैले फेरि पनि भन्छु यो टेक्नोलोजी ट्रेन्डहरू इन्क्लुडिङ ब्लक चेनको हिसाबले यो नयाँ नयाँ टेक्नोलोजी ट्रेन्डमा चाहिँ हामीहरूले प्रमोट गर्नलाई यो आइटी कम्युनिटी इन्टरनेट कम्युनिटीले एउटा इको सिस्टम दिन सक्छ कि सक्दैन अबको क्वेसन त्यही नै हो त्यस कारण चाहिँ त्यसमा हामीले लाग्नुपर्छ प्रब्लम देखेको छु मलाई थाहा छ नि यहाँ मसँग कति समय छ तर चाहिँ प्रब्लम देखेको छु मैले भनिहालेँ इ कमर्सको स्पेसमा देखेँ अलि डिजिटल पेमेन्टको स्पेसमा हामीले हातै हालेको छैन त्यस कारण चाहिँ त्यो हिसाबले च्यालेन्जेसहरू छ त्यो मिट गर्नेतिर लाग्नुपर्छ अगेन आजको थिममा फर्किँदाखेरि अहिलेसम्मको इन्टरनेट एक्सपिरियन्स कस्तो लाग्यो इट हेज बिन अ फेसिनेटिङ जर्नी देयर इज नो डाउट अबाउट द्याट है अलिकति म चाहिँ मेरो कन्जम्सनको इन्टरनेट कन्जम्सनको अलिकति प्याटर्न पनि ओभर द इयर्स बढ्दै गएको छ पहिला न्युजसँग अलिकति धेरै धेरै न्युज ने त्यो अब कन्टेन्ट नआउँदाखेरि पनि अब न्युज पोर्टलसँगै धेरै उठ्यो भनेदेखि अहिले पनि नेपालीमा कन्टेन्टहरू धेरै देख्दाखेरि अलिकति राम्रो लाग्छ त्यस कारण चाहिँ अरू हिसाबले पनि एउटा चाहिँ एउटा युजफुल प्लेटफर्म हुँदै गएको छ इन्फर्मेसनको हिसाबले पनि तपाईँलाई नलेज लिने हिसाबले पनि इन्फ यो हुँदै गएको छ र मेरो लास्टमा भन्नु चाहिँ एउटा भनाइ छ इन्टरनेट मैले भनिहालेँ नाइन्टिन एट्टी फोरदेखि अहिलेसम्मको आइटी जर्नी हेर्दाखेरि इन्फर्मेसन ग्लट भन्छ नि इन्फर्मेसन यति धेरै छ होइन इभन नलेज पनि धेरै छ भनेर भन्छु म त्यस कारण चाहिँ अबको बहस चाहिँ इन्फर्मेसन नलेजमा राम्रोसँग एक्सेस छ त्यसलाई अब हामीहरूले आफ्नो गभर्नेन्सदेखि लिएर इकोनोमीदेखि लिएर कसरी ठिक गर्नु सक्छौँ इ कमर्स इ गभर्नेन्स त्योतिर लागौँ अर्को कुरो इन्फर्मेसन नलेजबाट अलिकति भेल्यु चेन्ज चढ्दै लेट्स स्टार्ट टकिङ अबाउट विजडम सो वाट टु मेक अफ अल दिस इन्फर्मेसन वाट टु मेक अफ अल दिस नलेज बिट्स होइन सो आई थिङ्क इट्स टाइम टु टक अबाउट होइन मुभ अफ द भ्यालु चेन्ज फ्रम इन्फर्मेसन नलेज टु विजडम आई थिङ्क द्याट्स पोसिबल है अब मेरो अहिलेलाई यति नै हो भन्नु है केही क्वेसन्सहरू अथवा केही छ केही क्वेरी छ डिस्कसन हुन्छ भनेदेखि म पार्टिसिपेट गर्न तयार छु हजुर हस् हस् धन्यवाद धन्यवाद uh, मनोहर सर हाम्रो थिम नै uh, फ्युचर अफ द इन्टरनेटसँग जोडिएको हुनाले मनोहर सरले जे सु उठाइदिनु भएको छ त्यो हाम्रो फर्दर डिस्कसनको लागि फर्दर अनुभव सेयरिङको लागि अझै धेरै फुटफुल हुन्छ जस्तो लाग्यो हामी uh, ह्यासट्यागमा uh, पनि हामी सेप टुमारो द नेक्स्ट ट्वेन्टी फाइभ uh, आइकम ट्वेन्ट आइ आइकम सेभेन्टिन यस्तो ह्यासट्यागसँग जोडिएर संसारभरिका इन्टरनेट प्रयोगकर्ताहरू इन्टरनेट सोसाइटीसँग जोड नजिक रहनुभएका व्यक्तित्वहरूले थुप्रै कन्टेन्टहरू पोस्ट गरिरहनु भएको छ सा। सायद यहाँहरूले पनि यही ह्यास्टाकोमा जोडिएर आफ्ना कुराहरू ट्विट गरिदि भयो भने यी यी नलेजहरू यी इन हाम्रा इन्फर्मेसनहरू पनि ग्लोबल एक्सेस ग्लोबल सोसाइटीको लागि फेरि फुटफुल हुन सक्नुहोला यही सन्दर्भमा म म सबै यहाँ रहनुभएका सबै व्यक्तित्वहरूसँग आफ्नो अनुभव सेयरिङ गर्ने आफ्नो आफ्नो अनुभवहरूलाई राख्नको लागि तयार हुनको लागि म अनुरोध गर्न चाहन्छु र त्योभन्दा अगाडि म आजका आज हाम्रो बिचमा रहनुभएका अतिथि ग्रुपमा रहनुभएका वीरेन्द्र कुमार मिश्र सरलाई फ्युचर इन्टरनेटको लागि गभर्मेन्ट गभर्मेन्टको तर्फबाट कस्तो गर्नुपर्ला के गर्नुपर्ला आफ्नो अनुभवहरू सेयर गरिदिन र सँगसँगै बिमा वीरेन्द्र कुमार मिश्र सर यस्तो व्यक्तित्व हो जसले नेपाल गभर्मेन्टको धेरै लामो समयको अनुभव भएको छ इन्टरनेटको डायलग मात्रै होइन इन्टरनेटको आइटी पोलिसीभन्दा धेरै पुरानो अनुभव भएको छ ती अनुभवहरू यहाँ सेयर गरिदिनुको लागि अनुरोध गर्छु म धन्यवाद धन्यवाद रोमकान्तजी आज उपस्थित सम्पूर्ण यस क्षेत्रमा अनुभवी साथीहरू आज एउटा जुन उहाँहरूले इन्टरनेट सोसाइटीले हामीलाई मौका दिनुभएको छ आज यो टपिक हाउ विल यु सेभ द फ्युचर अफ द इन्टरनेट त्यो सहरमा जानुभन्दा अगाडि मैले उहाँले अब जस्तै म पनि वास्तवमा यहाँ ब्यालिस सालमा छिरेँ है यो गभर्मेन्टमा होइन पहिलो मेरो जागिर चाहिँ एप्रोचमा थियो क्या कृषि आयोजना सेवा केन्द्र त्यहाँ डेढ दुई वर्ष पनि होइन मैले छ सात आठ महिना काम गरेँ त्यसपछि त्यहाँ त्यस्तै संस्था यहाँ काम गरेर उयो फेरि चाहिँ कुन बेला डिसिजन हुन्छ हटाउँछन् करारको जागिर होइन त्यो छोडेर लोकसेवा तयारी गरेर लोकसेवामा आएँ अनि चौवालिस सालदेखि म लोकसेवामा कार्यरत भएँ अनि त्यो बेला चाहिँ जुन यो वास्तवमा कम्प्युटरको एउटा एक्सपिरियन्स मैले सेयर एक्सपिरियन्स चाहिँ अब आइ इन्टरने इन्टरनेट सेयरिङ भनेर कम्प्युटरैको बारेमा पहिला भनौँ बिना हार्ड डिस्कको कम्प्युटर लिएर मैले लोकसेवाको रिजल्ट पहिलो पैँतालिस सालको शाखाको निकालेँ त्यसमा एउटाबाट बुट गर्थेँ अर्कोबाट प्रोग्राम हाल्थेँ त्यो पनि फुल हुन्थ्यो मेमोरी अनि त्यसलाई पनि टुक्रा टुक्रा गरेर है त्यो रिजल्ट निकाल्ने काम गरेँ र दुई दिन शाखा आठ दिनको रिजल्ट प्रिन्टै गर्न लाग्यो कस्तो इरिटेटिङ जब थियो होइन अब त्यहाँदेखि हामीले सुरु गरेको र त्यसपछि म चाहिँ यता महालेखा नियन्त्रण कार्यालयमा यो चाहिँ बाहन्न सालको कुरा होला त्यो बेला चाहिँ आएर जुन अहिले भर्खरमा के अरे हाम्रो सरले निकाल्नु भएको थियो मनोहर सरले कि म पनि आएर त्यहाँ अलिअलि वेबसाइट डिजाइनिङ आदि इत्यादि अलिक सिकेँ क्या बाहन्न सालमा र त्यसपछि सुरु गरेँ तर खासै अब गभर्मेन्टमा त म्यानेजमेन्ट बढी हुन्छ अब यो क्रममा अब अहिले जुन मेरो पोजिसन छ अब धेरै यसमा नभनेर एकैचोटि म अब यता आएँ डिपार्टमेन्ट अफ आइटीको डिजीको रूपमा कार्यरत छु र यसमा आएर अब अहिले जुन इन्टरनेटको हामी कुरा गर्दैछौँ इन्टरनेट वास्तवमा त के हो नेटवर्क अफ नेटवर्क अथवा भनौँ यसलाई चाहिँ ग्लोबल नेटवर्क हुन्छ यो एउटा त अब पूर्वाधार हो जुन हामीलाई आवश्यक छ केको लागि आवश्यक छ भने इन्फर्मेसन एक्सचेन्जको लागि आवश्यक छ र इन्फर्मेसन एक्सचेन्ज मात्रै होइन अब भनौँ न जुन डिजिटल ट्रान्सफर्मेसनको हामी कुरा गर्छौँ त्यसको लागि एउटा ब्याकबोनको रूपमा इन्टरनेट हामी सबैले बुझाएछौँ र यो सन्दर्भमा अहिले जुन अब भनौँ न चेन्ज जुन, जुन आएछ यो बिचमा त्यो इन्टरनेटकै कारणले हो त्यो हामी सबैलाई थाहा छ र हरेकको हात हातमा अहिले मोबाइल छ हामी सबै युज गर्छौँ र यसको बिना अब हामी बाँच्न सक्दैनौँ जस्तो भइसकेको अवस्था छ किन त एक छाक खाना छोड्नु पऱ्यो भने ठिक छ तर मोबाइल हातबाट नजाओस् भनेर हुन्छ हरायो भने तुरन्त चाहिँ कहीँबाट साप्टी लिएर गए पनि हामी मोबाइल किन्छौँ के को लागि त्यो इन्टरनेट नभइदिएको फेरि के छ त केही पनि छैन त्यो इन्टरनेट बिना त हामी अब अब अबको जुन समय छ यसलाई अगाडि बढाउनै सक्दैनौँ अब यो फ्युचर भनेको हाम्रो इन्टरनेटमै छ तर इन्टरनेटमा फ्युचर छ जुनमा फ्युचर छ त्यसको अहिले कुरा के सबभन्दा संवेदनशील भनेको सेक्युरिटीको कुरा हो क्या जहाँ सम्पत्ति छ जस्तो ब्याङ्कमा भनौँ नि ब्याङ्कको सेक्युरिटी सबभन्दा बढी चाहियो किन त हाम्रो सबैको फिनान्सियल सेक्युरिटी त्यहाँ छ त्यस्तै कुरा के आयो कि अहिले अब हामीले इन्टरनेटमा अब के यसबाट गर्ने हो भनेर चर... जुन इन्टरनेट गभर्नेन्सको कुरा आउँछ अहिले अब अहिले नेपालकै कुरा गरौँ भनेर अहिले जुन स्थानीय निकाय अहिले भर्खर अब इलेक्सन सम्पन्न हुँदैछ अब पहिलो च पहिलो भनौँ स्थानीय निकायको त्यसपछि प्रदेशको हुन्छ त्यसपछि सङ्घीयको हुन्छ अब यो तिनवटा इलेक्सन जुन सम्पन्न हुँदैछ यसपछि यो सबैलाई जोड्न सबभन्दा इफेक्टिभ माध्यम के हुन्छ हाम्रो हाम्रो फ्युचरै इन्टरनेट हो अब इन्टरनेटसँग नै यो सबैलाई जोडेर हामीले इन्टरनेट गभर्नेन्सको इफिसियन्सी नेपालमा बढाउन सकिन्छ र यसबाट अब भनौँ नि जुन गभर्मेन्ट टु सिटिजनको मतलब नागरिकलाई सेवा दिने कुरा छ गभर्मेन्टले कसरी इफेक्टिभ सेवा दिने त्यस्तै गभर्मेन्टको आफै कसरी इफिसियन्ट हुने त त्यो भित्रको नेटवर्क कसरी बनाउने त्यसपछि बिजनेस सेक्टरसँग कसरी जाने त्यस्तै ब्याङ्किङ क्षेत्र छ त्यस्तै सेक्युरिटीको पार्ट छ यो सबैलाई जोड्नको लागि सबभन्दा इफेक्टिभ हामीलाई अहिलेको वरदान भनौँ त्यो भनेको इन्टरनेट त्यसै कारणले इन्टरनेटको जहाँसम्म हामी स्कोपको कुरा गर्न खोजिरहेछौँ जहाँसम्म यसको फ्युचरको कुरा गर्दैछौँ यसको फ्युचर त अथाह छ जति गरे पनि कमै हुन्छ त्यसै कारणले यो सन्दर्भमा मैले के भन्न चाहन्छु कि अब अब भनेको नेपालको सन्दर्भमा इन्टरनेटमा हामीले के के मतलब के गर्न सकिन्छ कसरी जान सकिन्छ यो जुन हाम्रो इन्टरनेट सोसाइटी अहिले जुन हामी बसिरहेछौँ त्यसमा चाहिँ हामीले आज जुन यो अब भनौँ नि केही अझ फिडब्याक आउँछ छलफल हुन्छ यो चाहिँ नेपाल सरकार सूचना विभागलाई पनि एउटा फिडब्याक हुन्छ अहिले एउटा विभागले फेरि अहिले नयाँ मन्त्रीजी आउनु भएको छ अहिले विज्ञान प्रविधिमा वास्तवमा यो सबभन्दा अहिले नौ कुरो भएको छ एउटा मन्त्री खोज्दा त नपाउने अहिले दुई दुईवटा मन्त्री आइसक्नु भएको छ होइन भन्नाले अब के भयो कि विज्ञान प्रविधि मन्त्रालयको विकास हुन्छ सूचना प्रविधिको विकास हुन्छ भने त्यो चाहिँ अलि नयाँ चाहिँ यस्तो एउटा झलक आउन थालेको छ र यसमा चाहिँ यहाँबाट पनि केही आउँछ भनेर हामीले एउटा वाइट पेपर तयार गर्न लागेको हो अहिले र त्यसको आधारमा एउटा अझ मास्टर एक्सन प्लान तयार गर्न लागेको छ विभाग र मन्त्रालयले त्यसमा पनि केही इन्टरनेट गभर्नेन्स सम्बन्धी फिडब्याक हुन्छ भन्ने म विश्वास लिएको छु र यति भन्दै मैले आफ्नो अनुभव यहाँ राखेँ धन्यवाद धन्यवाद सर सरले खुसीको कुरा सेयर गर्नुभयो दुधवटा मन दु मन्त्री यो सेक्टरले पाइरहेको छ सायद आशा गरौँ धेरै कुरा होला सरहरूका यो अनुभवहरूले पक्कै पनि भोलिको फ्युचर एट अफ इन्टरनेटको लागि मार्ग प्रदर्शन गर्ने नै छन् हामी अब अर्को राउन्डमा अर्को मोडमा जाने कोसिस गर्दैछौँ यहाँहरूले अत्यन्तै खुलेर झकफुकाएर आफ्ना अनुभवहरू सेयर गरिदिनु भने संसारभरिका हामीलाई वाच गरिरहनुभएका हाम्रा कुराहरू हेरिरहनुभएका विदेशीहरूले मात्रै होइन थुप्रै नेपाली साथीहरूले पनि हामीलाई फलो गरिरहनु भएको छ धक फुकाएर आफ्ना कुराहरू राखिदिनु नै छ भन्ने हामी आशा गर्छौँ यहाँ रहनुभएका सबै व्यक्तित्वहरूले के केही न केही कुराहरूको अनुभव सेयर गर्नुभएको छ व्यक्त गर्नुहुन्छ भन्ने आशा आशा छ हाम्रो तर म यो से अनुभव सेयरिङको लागि समयको सीमा निर्धारण गर्ने कुरासँग अनुरोध गर्न चाहन्छु हामी बढीमा पाँच मिनटमा आफ्नो कुराहरू राख्ने कोसिस गर्छौँ सबभन्दा पहिलो कुरा राख्ने को हुनुहुन्छ म हातै हात उठाउने एकदमै कुरोहरू चाहेँ सबभन्दा पहिले हाम्रो भीमदोस सरले नै सेयर गर्न खोज्नुभयो हाम्रो भीमदोस सर यो उहाँ चाहिँ हामी उहाँको कपाल किन फुल्यो भन्छौँ यो इन्टरनेटले फुलाएको भन्छौँ हामी यति धेरै अनुभव छ उहाँसँग यो त्यसको लागि आफ्नो धेरै अनुभव सेयर गरिदिनुलाई अनुरोध गर्छु नमस्ते सबैलाई यहाँ यसो हेर्दा सबभन्दा पहिलो पहिलो इन्टरनेट युज गर्नेहरू मनोज सर सायद म होला ए कपालमा त नफुल्या ठिक छ नेपालमा इन्टरनेट सायद नाइन्टिन नाइन्टी थ्री नाइन्टी फोरदेखि आयो पहिला चाहिँ गभर्मेन्ट फिल्डमा भन्नुभयो नाज रोनासबाट सुरु भएको थियो त्यति बेला सायद एट द रेट भन्ने साइन पनि थिएन क्यारे त्यसपछि जब मर्कन टाइलमा नाइन्टिन नाइन्टी फाइभमा सुरु भयो त्यसपछि एट द रेट साइन आयो त्योभन्दा पहिला इन्टरनेटमा त्यो वाइल्ड क्यारेक्टरहरू थियो एड्रेसिङ सिस्टमै विच वाज क्वाइट कमर्सियम यहाँ त त्यति युज गरेन इन्डियामा पढ्दा मैले युज गरेको थिएँ त्यो र त्यति बेलाको कुरा गर्ने हो भने अघि मनोह सरले पनि भन्नुभयो धेरै गाह्रो गरेर हामीले युज गरे, गरे अब हो।, हो।, हो अब सुरसुरमा मर्कन डाइलमा काम गर्ने हुनुहुन्छ उहाँले थाहा होला एउटा अक्षरको एक रुपियाँ तिर्ने हो त्यो पनि त्यति बेला खालि अरू त मनोज सरले भन्नुभयो त्यति बेला हामीले त्यो साह्रो कन्टेन्ट हेर्ने के सोच पनि थिएन कन्टेन्ट हेर्ने पनि कसरी त्यसमा एक्सेस गर्नलाई एउटा अक्षरको एक रुपियाँ तिर्ने हो वर्षै बढी इमेल काइन्ड अफ इमेल हो अब त्यति बेला जुन इन्टरनेसनल मिनेटको एक सय असीदेखि दुई सय रुपियाँ तिर्नुपर्ने हो त्यसको सत्ता एउटा अक्षरको गरेर सुर सुरमा त मलाई लाग्छ मर्गन डाइलले चौबिस घन्टामा एकचोटि त्यो जम्मै ल्याएर त्यहाँ कलेक्सन गर्ने मर्गन डाइलमा सब गएर त्यो दिन जाने त्यहाँ गएर त्यति बेला त अब पेन ड्राइभ पनि थिएन त्यहाँ गएर टाइप गर्नु जाने हो र त्यसपछि चौबिस घन्टामा एकचोटि एक्सेस हुन्थ्यो के सेटेलाइट एक्सेस हुन्थ्यो जति पठाउने जति आउने त्यहाँ बसिरहेको छ अनि यसो फोन गरेर मेरो आ छ भनेर सोध्यो छ भन्यो भने खुरखुर गएर त्यहाँदेखि त्यहाँ प्रिन्ट गरेर ल्याउने त्यो स्थितिबाट सुरु भए हो र त्यसपछि अनि वर्डको भन्ने भयो अनि एउटा मेसेजको भन्ने आयो अब त्यति बेला सोचौँ न जुन बेला एक मिनटको दुई सय रुपियाँ पर्ने बेला एकजना अफिसरको तलब भनेको साढे तिन सय चार सय हो त्यो टाइमदेखि सुरु भएको इन्टरनेट र त्यसरी पनि गर्नेले गर्यो त्यसो सुरु हुँदै आयो मैले मतलब मैले भन्नु खोजे चाहिँ कुनै पनि विकासको लागि जुन हाइवे ठुलो बाटो चाहिन्छ त्यही काठमाडौँ पनि बाटो बिस्तारै हुँदैछ मलाई लाग्छ त्यो जुन बाटो हार्डवेयरको बाटो हो त्यो बाहेक सफ्टवेयर भन्नु पऱ्यो इन्फर्मेसन हाइवे जुन भन्यो त्यसको अलिकति सुरु चाहिँ नाइन्टिन नाइन्टी थ्री नाइन्टी फोरमा भयो जुन त्यति त्यो त्यो भनेको यति लग्जरीको रूपमा थियो कि धेरै पैसा हुने अथवा धेरै त्यस्तै काम गर्नेले मात्रै गर्ने भन्ने थियो र हुँदा हुँदा ती बाटोमा हिँड्ने धेरै भए अब त्यो बाटो ठुलो हुँदै आयो भन्नु खोजेको मतलब टेक्नोलोजीहरू त्यहीबाट जम्मैबाट आउनु थाल्यो सुरुमा चाहिँ कसै कसैले मात्रै एक्सेस भएको ठाउँ अहिले त्यो अघि पनि मनोज सरहरूले उहाँहरूले भन्नुभएको जस्तै सबैको हात हातमा मोबाइल भनेको अहिले इन्टरनेट भइसक्यो भन्नु खोजेको मतलब अब त्यो जुन बाटो हो त्यो बाटोमा जति बेला सुरु भयो त्यति बेला देख्दै नबोज त्यसको अलि पछिदेखि ती बाटोमा राम्रो पनि नराम्रो पनि दुवै भयो राम्रो काम गर्ने पनि त्यहीँबाट हिँड्ने भयो र नराम्रो काम गर्ने पनि त्यहीँबाट हिँड्ने भयो र अब हामीलाई रियल वर्ल्डमा नराम्रो काम गर्ने त्यो बाटोमा धेरै छैन भन्ने जस्तो होइन कि यसमा चाहिँ त्यत्तिकै ती मान्छेहरू हाक गर्नेहरू अथवा साइबर क्राइम जसलाई हामी नेपालमा सहिलो सो, वर्ल्डमा चोरी गर्ने भन्यो चोरी गर्ने पनि त्यत्तिकै ती छ अब अहिले कुरा भए अनुसार हाम्रो फ्युचर भनेको इन्टरनेट बिना त एक्जिस्टै हुँदैन अब भनेदेखि कसरी त्यसलाई सेक्योर गरेर कसरी जाने हो अब झन्झन् यो त यति बढ्दै जाने हो जस्तै अब इन्टरनेट अफ थिङ्स आयो अब स्मार्ट सिटी भन्यो त्यसमा पनि जम्मै इन्टरनेटकै अधिकांश जम् जम्मै इन्टरनेटकै काम हुने भयो अब डिजिटल नेपाल भन्ने अर्को नारा सुरु भयो त्यसको लागि पनि हो त्यो कारणले इन्टरनेट भोलि हामीले जसरी हुन्छ त्यो इन्टरनेटको जुन बाटो हो त्यो फराकिलो प्लस त्यो बाटोमा हिँड्ने भटुवाहरूलाई सहिलोसँग र सस्तोमा हिँड्ने अवसर चाहिँ कसरी प्रदान गर्ने हो त्यो गभर्मेन्ट अथवा इन्टरनेसनल फिल्ड जो जो त्यसमा लागेको छ त्यो सबै मिलेर भन्नुको अर्थ अहिले पनि हाम्रोमा इन्टरनेट अहिले पनि महँगै छ एज कम् कु, कम्पेयर कु, कुँ, गर्दा अब त्यति बेला जुन मैले भने त्यति बेला जस्तो त होइन अहिले पनि महँगै छ त्यसैले इन्टरनेट सस्तो गरी कसरी एभाइलेबल हुन्छ र इन्टरनेट युज गरी कसरी विकास गर्न सकिन्छ भन्ने त्यो एउटा नयाँ विश्वासको रूपमै छ र त्यो सुरु पनि भइरहेछ जुन भइरहेछ जो भनौँ न एप्स डेभलप गरेर एउटा दुइटा त राम्रो काम भइरहेछ एउटा दुइटा राम्रो काम हुँदैमा देशव्यापी पुऱ्याउनुलाई सबै ठाउँमा राम्रोसँग धेरै भएन भने त्यसले रोल प्ले गर्दैन ल्याबमा एउटा जुन डेभलप हुन्छ त्यो ल्याबमा डेभलप भएको ल्याबमै सक्यो भने त त्यो गऱ्यो गऱ्यो भनेर धेरै ठुलो त्यसलाई हामीले मानेर बस्नु पाएन लाभमा डे डेभलप भएको चिजलाई इन्डस्ट्रीको रूपमा नेसन वाइड रूपमा कसरी इम्प्लिमेन्ट हुन्छ त्यसरी जानुपर्ने त्यस धेरै जरुरी छ जस्तै फर इक्जाम्पल अब एग्रिकल्चरको एप्स डेभलप छ कोही ठाउँमा राम्रो पनि चलिरहेको छ त्यो एक दुई ठाउँमा चलेर पुगेन सबै देशभरि कसरी पुग्ने हो अब त्यसमा को को लाग्नुपर्छ स्टेक होल्डर्सहरू को को छ गभर्मेन्ट अब सेमी गभर्मेन्टमा लाग्ने अब विभिन्न हामी जस्तो अर्गनाइजेसनहरू क्यान छ अब आइसकै भयो अब विभिन्न त्यस्तोहरू कसरी लाग्ने हो त्यसमा हामी सबै मिलेर जान्नुपर्ने जस्तो मलाई लाग्छ र फेरि पनि त्यही कुरा हो कि अब टेक्नोलोजी जुन किसिमले आइरहेछ त्यसलाई हामीले कुनै हालमा रोक्नै सक्दैनौँ त्यो टेक्नोलोजी यस्तो किसिमको बाढी हो त्यो बाढीमा हामीले राम्रोसँग पौरेर जान सकेनौँ भने त्यो बाढीले हामीलाई बगाड लान्छ विल बी नो वेयर त्यसैले त्यसमा हामीले कसरी त्यो आएको अपर्चुनिटीलाई कसरी ग्राप गरेर कसरी त्यो स्विम गरेर त्यसमा अगाडि बढ्ने त्यसैमा हामी लाग्नुपर्ने देखिन्छ थ्याङ्क यू मलाई अहिले यदि भन्छ थ्याङ्क्यु बिन्दु सर सरले महँगो इन्टरनेट हुँदै बिस्तारै अलिक सस्तो इन्टरनेटको कुरा पनि उठाइदिनु भयो धेरै पुरानो अनुभव सहीहरू पनि गरिदिनु भयो सायद यो हाम्रो लागि भोलिको पोपटी बन्न सक्छ जस्तो लाग्छ दोस्रो आज खाए सायद सुभाष खड्का उठाए जस्तो लाग्छ मलाई मैले पारिपाल सबै सरलाई बोलाउँछु सुभाष सुभाषजीलाई म अगाडि बोलाएँ समय म पाँच मिनटकै लागि मात्रै अनुरोध गर्न चाहन्छु फेरि कुनै अनुरोध बाँकी रहेछ भने हामीसँग हामी सेलिब्रेसन गर्छौँ केक काट्छौँ फेरि हामी ककटेल डिनर गर्छौँ त्यति बेला पनि सेयर गर्न सक्छौँ त्यसरी अहिलेको समय लागि समयको लागि पाँच मिनट मात्रै अनुरोध गर्छु धन्यवाद रुमकान्त सर यस सभामा उपस्थित हुनुभएका आदरणीय अतिथिगण र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ मेरो हार्दिक अभिवादन हामीसँग आज धेरै खुसीको कुरा हो मनोहर सर हुनुहुन्छ डी सर हुनुहुन्छ भीम सर हुनुहुन्छ उहाँहरूले आफ्नो लेभलबाट एक्सपिरियन्स सेयर गरिसक्नु भएको छ अब मैले चाहिँ मेरो लेभलबाट हेर्दाखेरि चाहिँ के देख्छु भन्दाखेरि यो नाइन्टिन नाइन्टी पछाडि चाहिँ जति पनि यो रिभोल्युसन आइरहेको छ कम्प्युटरमा चाहे त्यो डेटाबेसमा होस् चाहे नेटवर्कमा होस् हरेक कुरामा चाहिँ रिभोल्युसन देखिरहेको छु यो नाइन्टिन सेन्चुरी पछाडि एउटा डेभलपमेन्ट भयो जुन चाहिँ यो आर्पा नेट प्रोजेक्ट चाहिँ गएर चाहिँ भोलि गएर चाहिँ कमर्सियल पर्पोजको लागि युज भएर चाहिँ इन्टरनेटको रूपमा देखेको पाइन्छ भने सँगसँगै हामीले एउटा इतिहासलाई चाहिँ अलिकति पछाडि छोड्दै आएको छौँ जुन एनएसएफ नेट भन्छ हजुर यो एनएसएफ नेटको पनिलाई चाहिँ भनौँ यसलाई चाहिँ हुन त यो इन्टरनेट रूपको रूपमा जसरी अब यो टिसिपी आइपी प्रोटोकलहरू यिनीहरू आर्किटेक्चरको रूपमा आइरहेको त्यो हिसाबले चाहिँ म अलिकति पछाडि भए तापनि यो एनएसएफ नेट चाहिँ एकाडेमिक पर्पोजको लागि चाहिँ एकदमै फेरि फेमस छ अब हामीले यसरी हेर्दाखेरि इन्टरनेट एज अ यो आर्पानेटको प्रोजेक्ट र यो एनएसएफ नेटलाई दुई दुई हिसाबले कनेक्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो इन्टरनेटलाई चाहिँ सार्थकता पाउँछौँ जस्तो मलाई लाग्छ अब यो हिसाबमा हेर्दाखेरि अब विभिन्न कुराहरू जस्तै अब अहिले हामी कुरा गर्दैछौँ इन्टरनेट अफ थिङ्सको कुरा गर्दैछौँ सँगसँगै शंग अब यो आइपिभी फोरदेखि आइपिभी सिक्सको ट्रान्सलेसनको कुरा कसरी गर्ने भन्ने कुरा गर्दैछु अब स्मार्ट सिटी फेरि अहिले नौलो विषय बन्दैछ अब सँगसँगै हामीले हिजो उठाएका एजेन्डा चाहिँ इ गभर्नेन्स त्यसलाई इ गभर्नेन्सलाई चाहिँ ओभरल्याप गर्दै गर्दै स्मार्ट सिटीले चाहिँ एज अ कम्पोनेन्टको रूपमा चाहिँ त्यसलाई लिइरहेको छ मैले हिजो मात्रैको एउटा एक्सपिरियन्सहरू मैले लि सरलाई पनि भन्दै थिएँ हिजो म एउटा काभ्रेको अनौती नगरपालिकामा गएको थिएँ एज अ स्मार्ट सिटीको प्रेजेन्टेसन दिनको लागि अब त्यहाँ त्यहाँ मेयर साहबहरू चाहिँ के केमा चाहिँ विश्वस्त हुनुहुन्छ भने उहाँले मलाई पर्सनली भन्नुभयो हिजो मलाई स्मार्ट सिटी भनेको चाहिँ के पनि थाहा थिएन तर आज मलाई स्मार्ट सिटीको भनेको चाहिँ केही केही कुरो चाहिँ थाहा था छ था। तर मैले यो विषयमा चाहिँ म एकदमै गहन रूपमा चाहिँ म अगाडि बढ्न चाहन्छु भन्नुभयो अब यो कुरा भनेको चाहिँ के हो भन्दाखेरि मलाई लाग्छ इन्टरनेटको अवेरनेसको दिन हो अब हामीहरू कन्टेक्स्टमा के देख्छु भन्दाखेरि हुन त तिस पैँतिसवटा प्रोग्रामहरू इन्गेज भइसकेपछि जसमा चाहिँ रोमकान सरहरू हुनुहुन्थ्यो डी सर हुनुहुन्थ्यो मनोर सर हुन्थ्यो सुरज सरहरू हुनुहुन्थ्यो यसबाट चाहिँ के देखिया छ भन्दा आजको दिनमा चाहिँ अब इन्टरनेटलाई चाहिँ हामीले यहाँ हलको सेमिनार हलमा बसेर चाहिँ हामीले कुराकानी त गरिरहेछौँ तर सँगसँगै हाम्रो दायित्व के हो भनेर चाहिँ बिर्सिनु हुन्न जस्तो लाग्छ भने डिजिटल डिभाइड चाहिँ आजको दिनमा प्रमुख ठुलो च्यालेन्ज हो चाहे त्यो स्मार्ट सिटी होस् चाहे चाहिँ अब इ गभर्नेन्स नै होस् अब हामीले के बिर्सिनु भन्दा हाम्रा ग्रामीण भेगमा बसेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो डिजिटल डिभाइडले गर्दाखेरि चाहिँ के हो कम्प्युटर भन्ने कुरा पनि थाहा छैन अब यसमा चाहिँ अब युथले चाहिँ ठुलो रोल खेल्नुपर्ने हुन्छ रामकृष्ण सरले पनि मलाई भन्नुहुन्छ है ए यो नेटवर्क चाहिँ हामी कुरा गर्छौँ यति यति ठुला ठुला कुरा गर्छौँ तर एजुकेसन लेभलमा कहिले पुग्ने मलाई नि थाहा छैन रामकृष्ण सरले प्रत्येक पटक भन्नुहुन्छ अब यी कुरा सबै कुराहरूलाई चाहिँ समराइज गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि आजका जस्ता यो बहस छन् नि यो बहसले चाहिँ के गर्छ भन्दाखेरि एउटा चाहिँ के भन्दा एउटा पुलको काम गरेको छ जस्तो मलाई लाग्दछ यो बहस गर्दा गर्दै हामीले अब फेरि काम गर्ने कुरामा चाहिँ हामीले जोड्दै एजुकेसन इज इम्पोर्टेन्ट थिङ अब फेरि काम गर्ने पनि फेरि हामी जो यहाँ जति उपस्थित छौँ यही सर्कल हो किन भन्दाखेरि हामी एउटा कन्फ्रेन्समा गए पनि एक्लै अर्कालाई भेटेर हुन्छौँ सानो प्रोग्राममा गए पनि एक्लै अर्कालाई भेटिरहेको छौँ अब अब हामी सबै हो भने एउटा पाइपलाइन बनाएर चाहिँ प्रोजेक्ट गरौँ जस्तै अब भनौँ रोमकान सर स्मार्ट सिटीमा लागिरहनु भएको छ भने अब सुरज सर नेटवर्कको मर्कन्टाइलको केसबाट चाहिँ डट एनपी डोमेन्टमा लागिरहनु भएको होला होइन त्यसै गरी श्री सर यहीँ हुनुहुन्छ होइन उहाँ चाहिँ भनौँ क्वालिटी इन्सुरेन्स डेटाबेसको केसमा लागिरहनु भएको होला मैले एजुकेसन बिल एकाडेमिकमा लागिरहेको छु यसलाई चाहिँ कनेक्ट गर्दै पाइपलाइनमा राखौँ यहाँ केही विद्यार्थी भाइ बहिनी पनि हुन्छ यहाँ रितु हुनुहुन्छ मेरो पनि विद्यार्थी पनि हुन्छ उहाँ उहाँहरू जस्ताले चाहिँ के हुँदाखेरि डिजिटल डिभाइडको कन्टेन्टलाई चाहिँ भनौँ न एज इन्टर्नसिपको रूपमा एज अ प्रोजेक्टको रूपमा चाहिँ कन्टेन्ट डेलिभरी गऱ्यो भने मलाई लाग्छ हामी सबैले हातेमालो गर्दै एक लेभलमा चाहिँ पुग्न सक्छौँ जस्तो लाग्छ यसको अनुरोध गर्दै यो इन्टरनेटलाई चाहिँ सार्थक बनाउने भनेको फेरि हामी यहाँ फेरि हामी साइबर क्राइमको कुराहरू छ यहाँ फेरि त्यसपछि आएर हामीले इन्टरनेटलाई कसरी बनाउने आर्किटेक्चर कसरी बनाउने हिजो ओएसआई आर्किटेक्चर छ आज टिसिपिआइपी आर्किटेक्चर युज गरिरहेको छौँ भोलि अर्को हुनसक्छ फेरि आइजिएफ भन्ने छुट्टै बढी छ हामी हाम्रै भित्र आइसक्नु अब यस्ता खालका चाहिँ विभिन्न डिबेटबाट चाहिँ एउटा चाहिँ आर्किटेक्चर हामीले पनि सेट गर्न सक्छौँ जस्तो मलाई लाग्छ र त्यसैमा चाहिँ हामी अगाडि बढौँ उदाहरणको लागि हामीले एनपिएक्स जस्ता नेटवर्कहरू चाहिँ सेटअप गरेर हामी धेरै अगाडि बढिसकेका छौँ मलाई लाग्छ एक्जिक्युसनको पार्टको कमी छ त्यो एक्जिक्युसनको पार्टलाई चाहिँ पुरा गरौँ भन्दै रोमकान्तले सरले दिनुभएको पाँच मिनटमा दस सेकेन्ड बजाउँदै मलाई ह्यान्डओभर गर्न चाहन्छु धन्यवाद हेलो धन्यवाद सुभाष सरले उहाँले धेरै कुराहरू उठाइदिनु भएको छ हामी इन्टरनेटको कुरा गर्दा केही यस्ता वर्षहरूलाई सम्झाउनु पर्ने हुँदो रहेछ हामी पुरानो ब्याकग्राउन्डतिर फर्केर हेर्ने भने उन्नाइस सय सन्ताउन्न नाइन्टिन से फिफ्टी ना सेभेन से यस्तो एउटा वर्ष भयो जहाँ दुइटा देशहरूले युद्ध गरिरहेका थिए युद्धको उद्देश्य अर्कै थियो उनीहरूको बिचमा छुट्टै फरक खालको कम्पिटिसन थियो रसिया र अमेरिका बिचको जुन युद्ध थियो कोल्ड वार थियो त्यो कोल्ड वार र जुन स्पुतिको बिचको देखेको कम्पिटिसनले नाइन्टिन फिफ्टी नाइनमा आर्पा नेट आर्पा प्रोजेक्ट जन्मियो नाइन्टिन सिक्सटी नाइनमा आर्पानेट अथवा इन्टरनेटको डेभलप भयो नाइन्टिन एट्टी नाइनमा आइपुग्दा डब्लुडब्लुले एउटा अर्को खालको फड्को मार्यो तर यही फड्कोलाई क्याचअप गर्नको लागि संसारभरका यो विषयसँग जोडिएका व्यक्तित्वहरू इंटरनेट सोसाइटी को रूप में नाइन्टीन नाइन्टी टू में जमघट होने भो जमगढ़ को परिणाम नाइन्टीन नाइन्टी एट में आईपुग् आइक्यन ते पिस्तारे संसार भरी में रहने जी एडोकेसी एडभोकेस में इंटरनेट सोसायटी कहीं छुटेन आज हम जर आरएफपी को जति टेक्निकल कम्युटी को जी आईटीएफ को इंटरनेट सोसाइटी को डोमेन लीडिंग भलै इंटरनेट सोसाइटी यो संस्था हो जहाँ संसार भर का सबई खाल व्यक्तित्व मल्टी स्टेक होल्डर त्यो युजर हुनसक्छ त्यो टेक्निकल कम्युटी हुनसक्छ त्यो एकाडेमिया हुनसक्छ त्यो बिजनेस कमिटी हुनसक्छ त्यो सिभिल सोसाइटी हुनसक्छ त्यो मिडिया हुनसक्छ सबै खालका व्यक्तित्वहरू अट्ने एउटा मात्रै अर्गनाइजेसन इन्टरनेट सोसाइटी हो जसले संसारभरि रहेका अहिले हामी नब्बेभन्दा बढी देशमा नब्बेभन्दा बढी च्याप्टरहरू अहिले संलग्न छन् र त्यहाँ लाखौँ युजरहरू लाखौँ मल्टी स्टेक होल्डर ग्रुपहरू यसमा जोइन हुनुभएको छ ती अनुभवहरू यहाँहरूले आज जुन हामीले सेयर गरेका ह्यासट्यागहरूलाई प्रयोग गर्नुभयो गर भने त्यहाँ देख्न सक्नुहुन्छ म यिनै यिनै कुराहरूलाई जोडेर फेरि आफ्ना अनुभवहरू सेयर गर्नको लागि म अर्को हात उठाइरहनु भएको छ कृष्ण पोखरेल सर देखिरहेको थिएँ त्यसैले कृष्ण पोखरेल सरलाई अगाडि आएर आफ्नो अनुभव सेयर गर्नुको लागि गर्छु र कृष्ण सरलाई हामी यो टेक्निकल रूपमा टेक्निकल किरो पनि भन्छन् कि साथीहरूले त्यो विषयमा अलिक केन्द्रित रहेर आफ्नो अनुभव सेयर गरिदिनुको से लागि अनुरोध गर्छु धन्यवाद रोम सर म कृष्ण पोखरेल अहिले वेब सर्फरमा एज ए टेक्निकल हेड काम गरिरहेको छु र आइसकको एक्जिक्युटिभ कमिटी मेम्बर पनि हो हुन त अब यहाँ माई एक्सपिरियन्स भन्ने वर्ड रहेछ द इन्टरनेटसँग मैले चाहिँ अलिकति मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अलिकति जोड्न चाहेँ मैले नाइन्टिन नाइन्टी सेभेनमा चाहिँ एसएलसी पास गरेँ त्योभन्दा अगाडि एक वर्ष अगाडि दस क्लासमा हुँदाखेरि स्कुलमा चाहिँ कम्प्युटर देखाउन लिएर आएर रहेछ सायद सा, त्योभन्दा अगाडि मैले देखाएको थिइनँ देखाउन ल्याउँदाखेरि चाहिँ मैले सानो सानो भोगोलिक भित्र छिर्दा छिर्दै त्यो कम्प्युटर चाहिँ त्यहाँबाट गइसकेको रहेछ मलाई थाहा थिएन तिनवटा पिसी त्यो तिनवटा पार्ट हुन्छ भनेर माउस किबोर्ड र त्यो मोनिटरहरू यस्तो पार्ट हुन्छ भनेर त्यहाँबाट मैले त्यो क्युरियोसिटी त्यो जुन कम्प्युटर हेर्ने क्युरियोसिटीले गर्दाखेरि चाहिँ म जनकपुर जान गएँ सायद त्यही कम्प्युटर देख हेर्नलाई नै हो त्योभन्दा कहीँ पनि थिएन छँदै थिएन जहाँ भएको ठाउँमा थियो त्यहाँ जुत्ता जुत्तासुत्ता खोलेर मोजा पनि नलगाएर खुट्टा धोएर जानु पर्थ्यो भित्र होइन हामी त अब सानो भर्खर एसएलसी पास गरेकोलाई कसले हेर्न दिनेर होइन त्यतिखेर मैले जनकपुरबाट कम्प्युटर सिकेँ जसरी मलाई कम्प्युटर हेर्ने क्युरियोसिटी थियो त्यसरी नै मसँग इन्टरनेट मैले टु थाउजन्ड वानमा यहीँ काठमाडौँ आएर पढाउनलाई सुरु गरेँ कम्प्युटरसँग रिलेटेड तर त्यतिखेर पनि मसँग इन्टरनेट चाहिँ मैले चलाएको थिएन मसँग एक्सपिरियन्स थिएन बाहिरबाट आएको मान्छे होइन तर के चाहिँ थियो भने बुकमा मैले पढाउँदा इन्टरनेट भन्ने वर्ड चाहिँ मैले पढाउनु पर्थ्यो तर मैले चलाउन पाएको थिएन साइबरमा चलाउन पाइन्छ अरे भन्थ्यो पैसा लाग्छ भनेकोले गइँदैन थियो अब के हुन्छ के चलाउनु पर्छ कसैले सिकाएको पनि थिएन थाहा पनि थिएन पढाउँदाखेरि बेसी कोर्स पढाइन्थ्यो इन्टरनेट भने यस्तो रे भनिन्थ्यो होइन त्यही क्युरियोसिटीले चाहिँ मैले कुनै दिन हिम्मत गरेँ त्यो पनि मैले दुई मलाई या राम्रोसँग याद छ म साइबर छिर्दाखेरि मैले दुईवटा साथीलाई लिएर गएको छु जसले चाहिँ जो एकचोटि एकजना साइबर छिराएर रहेछ अर्को एकजना चाहिँ म पनि जान्छु है त्यसमा भनेर साइबर छिराए किनभने त्यहाँभित्र गएर के गर्ने थाहा थिएन त्यसरी इन्टरनेट सुरु गरेँ अब त्यसपछि इन्टरनेट कसरी चल्छ भन्ने कुरा आयो फेरि त्यहाँ अब किनभने चलाएपछि अलिक रमाइलो लाग्यो अनि त्यसपछि इन्टरनेट चल्ने कुरामा चाहिँ क्युरियोसिटी भएपछि त्यसलाई पढ्न थालेँ मैले कुनै इन्स्टिट्युटबाट अथवा ट्रेनिङ इन्स्टिट्युटबाट नपढिकन आफै सेल्फ स्टडी गरे हो पढ्न थालिसकेपछि त्यसलाई फेरि पढाउन थालेँ त्यसपछि मलाई ह्यान्डसन एक्सपिरियन्स चाहेपछि मैले चाहिँ वेब सर्फर जोइन गरेँ अहिलेसम्म त्यहीँ नै कन्टिन्यू छु अब अहिले इन्टरनेसनल पेयरिङदेखि लिएर सबैतिर चाहिँ काम गर्न पाएको छु मेरो इन्टरनेटको एक्सपिरियन्स चाहिँ त्यस्तो छ र मलाई यहाँसम्म आउनमा चाहिँ देन भनेको इन्टरनेटकै हो मलाई कुनै इन्स्टिट्युट अथवा कुनै कलेज अथवा मेरो एसएलसी अथवा कुनै मेरो सर्टिफिकेट अथवा म कुनै एक्सपर्ट भएर होइन कि सायद त्यो इन्टरनेट नभएको भए म यो पोजिसनमा यसरी काठमाडौँमा यस्तो सरहरूको अगाडि सायद बोल्दैन थिएँ होला त्यो ठाउँबाट आएको मान्छे होइन मसँग चाहिँ गाउँमा बसेर भैँसी सायद त्यतिखेर फोटो खिच्न पाएको थियो होला भैँसी चराउनेदेखि लिएर यहाँसम्म आइपुग्यो हो यही इन्टरनेटले गर्दा नै हो जति पनि बुक्सहरू डाउनलोड गरे होला जति पनि बुक्सहरू रिसर्च गरे होला सबै इन्टरनेटबाटै भएको हो मेरो चाहिँ अब मैले यसो हेर्दाखेरि चाहिँ म अहिले त्यो दिन सोध्छु जतिखेर म नौ दस क्लास पढिरहेको थिएँ सदरमुकाममा बसेर पढाएँ मान्छे तर त्यतिखेर पढ्दा पनि मैले कम्प्युटर चाहिँ देख्न पाएको थिएन अब अहिले पनि सायद त्यस्तो स्कुलहरू होला सायद अब त्यही सँगसँगै अहिले इन्टरनेटकै त्यही क्युरियोसिटी सँगसँगै अहिले यहाँसम्म आइपुग्दा अब अहिले म भनौँ न इन्टरनेट आइएसपीमा काम गर्ने सँगसँगै आइएक्स अब एनपिआइएक्स कसरी हुन्छ इन्टरनेसनलमा कुन कुन आइएक्सहरू छदेखि लिएर सायद युएस अब जुन चाहिँ मेरो सोचमै थिएन होला त्यो दिनमा युएससम्म एउटा कुनै अर्गनाइजेसनसँग ट्रेनिङमा जान पाएँ युएससिटिआईमा युए। भर्खरै रिसेन्टली हिजो भर्खरै आएको एपिनिकमा गएँ जहाँ चाहिँ अर्को नयाँ एक्सपिरियन्स के भयो भने यो इन्टरनेट जुन अहिले चलिरहेको छ जुन कम्युनिटी गुन बेसबाट चलिरहेको छ हामीले इन्टरनेट नेटवर्क त गर्छौँ तर सबैले एउटा रुल त फलो गरेका त्यो रुल चाहिँ सेट गर्ने जुन चाहिँ जसलाई चाहिँ हामी पोलिसी भन्छौँ इन्टरनेटको पोलिसी सायद इन्ड युजरलाई हामीलाई खासै मतलबको सब्जेक्ट त अब खासै मतलब त हुँदैन तर त्यो पोलिसीहरू सेट हुने रहेछ त्यो पोलिसी फर्मेसन कसरी हुने रहेछ कसरी सेट हुने रहेछ को रहेछ त्यो पोलिसी बनाउने मान्छे को रहेछ डिसाइड गर्ने मान्छेसम्मको एक्सपिरियन्स चाहिँ हेर्न पाएँ होइन अब नेपालको केसमा चाहिँ हामी इन्टरनेट अझै हाम्रो इन्टरनेट पुऱ्याउने केसमै हामी सोचिरहेछौँ अरू चाहिँ इन्टरनेट पुगिसकेर चाहिँ अब त्यसलाई चाहिँ आफ्नो फेभरमा आफ्नो कन्ट्रीको फेभरमा अथवा आफ्नो सोसाइटीको फेभरमा चाहिँ के पोलिसी बनाउँदाखेरि कस्तो वेबाट इजी वेबाट काम गर्न सकिन्छ अथवा बेनिफिट हुन्छ भन्नेसम्म पुगिसकेका छन् हाम्रो पार्टबाट अब हाम्रो नेपालको रिप्रेजेन्टेटिभ अथवा हाम्रो नेपालबाट चाहिँ त्यो पोलिसीसँग रिलेटेड स्टडी गरेर डिस्कस गर्ने सम्म लेभलको चाहिँ मैले खासै देखिनँ जस सा, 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 आग, अब जस्तो नेबर कन्ट्री इन्डिया छ श्रीलङ्का छ पाकिस्तान छ बङ्गलादेश छ उनीहरू चाहिँ फाइट गरिरहेको थियो त्यहाँ पोलिसीको केसमा चाहिँ कसैले पोलिसी प्रपोज गर्यो भने चाहिँ यो हुँदैन यो हुन्छ यस्तो हुन्छ किनभने इन्टरनेटको जुन रिसोर्सेसहरू छ त्यसको इम्पोर्टेन्स उनीहरूले बुझाएको छ हुन चाहिँ हाम अब हाम्रो लागि पनि सायद त्यो इम्पोर्टेन्ट नै कुरा हो तर त्यो ठाउँसम्म अब पुग्नुपर्छ होला जस्तो लाग्छ मलाई किनभने हामी पनि अब इन्टरनेटमा एउटा स्ट्रेन्थ हाम्रो राम्रै भइसकेको छ युजर पनि राम्रै भइसकेका छ प्रेजेन्टेसनको केसमा पनि अब डाटै हेर्ने हो भने राम्रै प्रेजेन्टेसन भइसकेको छ कम्पेरिजन गर्ने हो भने इन्डिया अथवा बङ्गलादेशसँग अब त्यो पार्टमा पनि अब इन्टरनेट सोसाइटी छ प्लस अब हामी हामी जसरी इन्भल्भ भइरहेको छौँ त्यो पार्टमा पनि हामीले सोच्नुपर्ने मैले देखिरहेको छु अर्को भनेको अब आइपि भिसिक्स डेफिनेटली त्यो हट टपिक छ एन्ड युजरलाई कन्सर्नको सब्जेक्ट होइन तर यस्तो कम्युनिटीहरूलाई चाहिँ के इम्प्याक्ट पार्न सक्छ त भोलिको दिनमा अहिले अब आइपीको ट्रेडिङ सुरु भइसक्यो हामीसँग आइपी एड्रेस छैन हाम्रो अझै धेरै युजरहरू छ जसले चाहिँ इन्टरनेट पाउन बाँकी छ अर्को कुरा भनेको हामीले धेरै कन्टेन्ट इन्टरनेटमा अभाइलेबल गर्नु छ जुन कन्टेन्ट हाम्रो लागि जिरो पोइन्ट टेन पर्सेन्ट पनि छैन होला अहिले कन्टेन्ट हाम्रै हिसाबले हेर्ने भने सबै इन्टरनेसनली लगेर सेयर सर्भरमा लगेर हालेछ भोलि नेपालमा ल्याएर हाल्नु पर्ने हामीसँग आइपी छैन अब त्यो केसलाई पनि हामीले सोच्नुपर्नेछ त्यो सोच्नको लागि हाम्रो इन्फ्रास्ट्रक्चर के छ अहिले आइरहेको हाम्रो नेपालमा आइरहेको युजरले चलाइरहेको डिभाइसहरू चाहिँ आइपि भिसिक्स कम्फेटेबल छ कि छैन हामी आइपिभिसिक्स पोलिसीमा त हालेको छ तर त्यसको आइपि भिसिक्सको लागि चाहिँ हामी कसरी अगाडि जान्छौँ त्यो चिजहरूमा चाहिँ अब सोच्नुपर्ने अवस्था चाहिँ आएको मैले चाहिँ फिल गरेँ त्यो प्रोग्रामबाट डेफिनेटली हामी भोलिको दिनमा काम गर्दै जान्छौँ गर्ने हामीले नै हो वा अघि सरले भनिहाल्नुभयो सबै ठाउँमा जाँदा हामी एउटै फेस देख्छौँ भनेपछि हामी नै हो जस्तो लाग्छ अब त नेपालमा इन्टरनेटको डेभलप गर्ने त यही हामी पचास साठीजना सयजना होला जस्तो लाग्छ डेफिनेटली न्यू कमरहरू पनि आइरहेछन् यति भन्दै म आफ्नो एक्सपिरियन्स यहीँ तुङ्ग्याएँ रङ्ग सरलाई धेरै धेरै धन्यवाद र इन्टरनेट सोसाइटीलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद सरले नजाने जो पाराले एउटा शब्द जोडेर जानुभएको छ त्यसलाई अलिकति ब्रिफिङ गर्नै पर्ने भयो इन्टरनेट सोसाइटी संसारमा इन्टरनेटको पोलिसी डेभलपमेन्टमा सबभन्दा महत्त्वपूर्ण रोल राख्ने संस्था हो uh, यो संस्थाले uh, प्रत्येक दिन आजकै दिनमा पनि थुप्रै ठाउँमा यस्ता प्रोग्रामहरू गरिरहेको छ uh, त्यो संस्थाका यी एक्टिभिटीमा जोइन हुनको लागि uh, फेलोसिप प्रोग्रामहरू अर्गनाइज भइरहेको हुन्छ uh, त्यसै विषयलाई जोडेर उहाँले धेरै uh, प्रोग्रामहरूमा भाग लिएको जानकारी पनि गराउनु भयो यहाँ त्यसैले यदि यहाँ कोही इन्टरनेट सोसाइटी uh, नेपाल च्याप्टरसँग जोइन हुनुभएको छैन भने अथवा ग्लोबलसँग जोइन हुनुभएको छैन भने इन्टियन सोसाइटी डट ओआरजीमा गएर जोइन गरिदिनु होला र त्यहाँ गइसकेपछि यदि नेपाल च्याप्टरसँग जोइन हुन चाहनुभयो भने मात्रै नेपाल यहाँ ग्लोबल च्याप्टरको मेम्बर बन्नुहुन्छ र ती अवसर अपर्च्युनिटीसँग सँगै जोडिएर आउनुहुन्छ त्यो कुरालाई सरले उठाउन खोज्नुभएको छ त्यो पाहाडको लागि चाहिँ म फेरि एकपल्ट अनुरोध गर्न चाहेँ यसै बिचमा अर्को चाहिँ सुदिप राईमाय सरले हात उठाउनु भएको थियो म सबै सरहरूसँग आइपुग्छु सुदिप राईमाई सर उहाँ यो अलिकति हामी उहाँलाई एक्टिभिस्ट भन्छौँ इन्टरनेट सोसाइटी इन्टरनेटसँग जोडिएका इस्युहरूमा एक्टिभिस्ट रूपमा यो मुभमेन्टलाई साँच्चीकै बजार तताउने बजारमा हट बनाउने काममा उहाँले धेरै ठुलो रोल प्ले गर्नुभएको छ यो विषयसँगै जोडेर आफ्नो अनुभव सेयर गरिदिनुको लागि म अनुरोध गर्छु सबैलाई नमस्ते मेरो अब यो एक्सपिरियन्स सेयरिङ भन्ने कुराहरू छ होइन मलाई एउटा कुरा सेयर गर्न मन लाग्छ इन्टरनेट सोसाइटीसँग म कसरी आबद्ध भएँ भन्दाखेरि टु थाउजन्ड फोरमा uh, मैले इन्टरनेट सोसाइटी भनेरै सर... सर्च गराएको थिएँ कि गुगलमा इन्टरनेट सर्च इन्टरनेट सोसाइटी भनेर सर्च गर्दाखेरि आइसकको वेबसाइट आएर म त्यसरी मेम्बरमा आएको थिएँ अनि अब हाम्रो रेडिसनमा मिटिङ भएको थियो मिटिङमा सबैजना हुनुहुन्थ्यो म एउटा मात्रै अलिकति फुचेँ भनौँ न बाइस पच्चिस वर्षको यङ केटा अरू सबै दिग्गजै दिग्गजहरू अब भनौँ न कोही म्यानेजर कोही कहाँको म चाहिँ एउटा म चाहिँ त्यतिखेर नेपाल ट्राभलर्स भन्ने म्यागजिनमा चाहिँ एज अ रिपोर्टर काम गर्थेँ अनि ल त बोलाउनु भयो बो, हो बो, लेट्स गो के छ लेट्स हियर इट आउट भनेर म गएको अनि त्यहाँनिर चाहिँ हाम्रो अब सबै बडा मान्छेहरू सबै हुनुहुन्थ्यो इन्टरनेटका है आफूलाई त केही पनि थाहा थिएन इन्टरनेट चलाउने मात्रै सो त्यहाँ गइयो गएपछि सुन्दाखेरि कसैले पनि राख्न चाहेनन् क्या रियालिटी भन्दैछु म तपाईँहरूलाई मलाई कसैले पनि त्यहाँ उस म बस्छु भनेर मैले लास्टबाट हात उठाइरहेको थिएँ म आई वाज द लिस्ट इग्नोर्ड क्या मलाई चाहिँ नाम नराख्ने ना भनेर अनि हाम्रो विनय बोरादाईले उहाँले आफ्नो नाम काटेर त्यो कमिटीबाट मलाई राख्नु भएको थियो कि सो so, आई स्टिल so, रिमेम्बर द्याट क्या सो यहाँनिर चाहिँ नेपालमा इन्टरनेटमा चाहिँ यो धेरै युथलाई चाहिँ आउन नदिने प्रचलन छ क्या यो एकदमै हामीले एकदमै यो हेर्नुपर्ने कुरा हो क्या कोही आउँछु भन्दाखेरि पनि नट ऊ क्या उहाँ आफू डाउन गरेर मेरो नाम ओइ गएको थियो है अनि त्यसपछि बाई द हेल्प अफ आइसक अब डिप्लो डिप्लो फाउन्डेसन होइन त्यहाँबाट मैले सिकेँ सायद इन्टरनेट गभर्नेन्स भनेको के मैले लगभग लगभग टु थाउजन्ड टेनमा डेढ वर्ष दुई वर्षको कोर्सै गरेँ जसमा इन्टरनेट क्यापासिटी बिल्डिङ कोर्स थियो Uh, त्यसपछि साइबर सिक्योरिटीको कोर्स गरेँ त्यसपछि रिसर्च फेड चाहिँ साइबर टेरिजम एन्ड वरफेयरमा गरेँ सो so, टेक्निकली म त्यसरी प्रिपेयर भएँ uh, र त्यसपछि टु थाउजन्ड थर्टिनमा आइसक एम्बासेडर आइसक फेलोसिप पाएँ त्यसपछि टु थाउजन्ड फिफ्टिन सिक्सटिन सेभेन्टिन अब सिक्सटिनसम्म सिक्सटिनमा जान पाइनँ तर फोर्टिन र फिफ्टिनमा चाहिँ एम्बासिडर भएँ सिक्सटिनमा अनलाइनै बसेर uh, म स्पिकर थिएँ दुइटा सेसनको लागि सो so, अब से सेभेन्टिनमा पनि म जाँदैछु सो so, हाम्रो यहाँ नेपालमा चाहिँ मेरो एक्सपिरियन्स चाहिँ मलाई के लाग्छ भन्दाखेरि यहाँनिर हाम्रो ग्राउन्ड वर्कमा केही पनि हामीले गरेकै छैनौँ क्या जस्तो इन्टरनेट इं, इं, गभर्नेन्सका कुराहरू के के हुन् इन्टरनेटका कोर भ्याल्युजहरू के के हुन् कसैलाई पनि थाहा छैन क्या हामी पढ्छौँ कम्प्युटर तर इन्टरनेटका कोर भ्याल्युजहरू के के हुन् त भन्ने नै कसैलाई थाहा छैन क्या त्यो त्यसदेखि माथि दस वर्ष भयो क्या स्ट्रगल गरेको सिरियसली भन्दैछु दस वर्ष भयो स्ट्रगल गरेर इन्टरनेट सोसाइटीले बल्ल बल्ल टु थाउजन्ड सेभेन्टिनमा आइचिएफ गर्यो क्या द्याट्स अ ह्युज एचिभमेन्ट क्या हामीले हामीले त्यो जतिको राम्रो चिज आजसम्म गर्न सकेका छैनौँ किनभने सबै स्टेक होल्डर्सको मान्छेहरू आउनुभयो एक्सप्रेस गर्नुभयो किनभने आज पनि रियालिटी यो हो कि इन्टरनेट चल्दैन क्या घरमा जसले जति बाहेस भए पनि महँगो इन्टरनेट छ चल्दैन कहाँ गएर भन्ने कसले सुन्छ सुन्छ कसैले सुन्दैन सो so, हामीले कहीँ न कहीँ यो आचरण बनाउँदै जानुपर्छ क्या यो बनेकै छैन यो कोर भ्याल्युजहरू नै छैन हाम्रोमा त्यही भएर अब स्मार्ट सिटी स्मार्ट सिटी स्मार्ट सिटी वाक्क भइसक्यो क्या म दुई चार पाँचवटा आर्टिकल त मैले लेखिसकेँ ले है अनि अब स्मार्ट सिटी भनेको बुझाउन र बुझाउनै गाह्रो छ क्या स्टिल युए के uh, Union ले, ले के अरे युरोपियन युनियनले अहिले बल्ल आइओटी गभर्नेन्सको कुराहरू गरिरहेछ हाम्रो त यहाँ आइओटी भने के अनि थाहा छैन सेन्सर सेन्सर कुरा गर्छन् भन्ने मात्रै हो क्या त्यो त्यो बुझाउनु जरुरी छ क्या इट्स नट एन इजी टास्क स्मार्ट सिटी इज नट एन इजी इजी टास्क जहाँ हाम्रो कन्ट्रीमा आजसम्म पनि पासपोर्टको डिटेल बाहिर इन्डिया प्रिन्ट गर्न पठाइन्छ है साइबर सेक्युरिटी थ्रेट हो क्या त्यो अलर्ट वान रेट हो क्या त्यो होइन त्यस्तो हुँदाहुँदै पनि हामीहरू केही गर्न सकिरहेको छैनौँ होइन प्राइभेसीका कुराहरू छन् कतिवटा कुराहरू हामी बेसिक फन्डामेन्टल चिजहरू गर्न सकेका छैन यार स्मार्ट सिटी गरेर के हुन्छ ल छैन ल चाहिएन होइन सानसानो कुरा पहिला बनाऊ न अनि त्यसपछि गरौँ न रियालिटी भन्दैछु म एकदम प्रब्लम देख्छु क्या यसमा फन्डामेन्टल चिजहरू चाहियो क्या पहिला होइन त्यसपछि ठुल्ठुलो कुरा टेक्नोलोजी त हामीहरू सबैजना आइफोन आइफाइभ अब फोर जी जेसुकै छ बच्चालाई के अरे मान्छेहरूलाई तपाईँले पोर्नोग्राफी नहेर्यो भने कसरी रेगुलेट गर्नुहुन्छ कोर भ्याल्युज दिनुहोस् न उसले जति रेगुलेट गरे त्यति उसले खोजेर हेर्छ इन्टरनेटमा जति रोक्न खोज्यो त्यति सेन्सरसिप गर्न खोज्यो त्यति बढ्छ सो हामीले हाम्रो कार्यमा हामीले फोकस गर्नुपर्ने भनेको अवेरनेसमा चाहिँ हामीले बेस बनाउँदै जानुपर्छ जुन कहीँबाट पनि भनिहा छ साइबर ल आउनु पऱ्यो जुन पेन्डिङका पेन्डिङ का पेन्डिङ यत्रो वर्ष भइसक्यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट छ यत्रो छ त्यसले त्यसले ब्याङ्किङ र एफ अलिअलि मात्रै कभर गर्छ अनलाइन भाइलेन्स अगेन्स्ट वुमेन भन्ने इस्युजहरू छ प्राइभेसीका इस्युजहरू छन् कति इस्युज छन् कति इस्यु छन् जुन ऱ्यान्डम् खुला भनरेबल छ सो मेरो एक्सपिरियन्स र म अहिले पनि अब बाहिर जाँदाखेरि मलाई चाहिँ आश्चर्य लाग्ने अब अस्ति पनि म पनि दुई तिनवटा इभेन्टमा गएर आएँ एपिसीमा गएर साइबर सिक्योरिटीको सेसनहरू चलाइयो मेजर मुद्दा नै मेजर इस्युजहरू नै त्यही थियो क्या हुन्छ नि आइओटी गभर्नेन्स कसरी का गर्ने के हाम्रो कन्ट्रीमा त उनीहरू यस्तो उनीहरूकोमा चलिरहेको छ उनीहरू यस्तो यो आइटी गभर्नेन्सहरूको कुराहरू इस्यु गर्छन् होइन हाम्रोमा त मैले आजसम्म सुनेको पनि छैन कि आइओटी गभर्नेन्स भनेर के भनेर जबकि स्मार्ट सिटी क्यान नट बी कन्सेप्चुलाइज विदाउट आइओटी गभर्नेन्स एन्ड वाट आर वी डुइङ नथिङ वे आर वी जिरो सो यो कन्सेप्टमा काम गर्नु पर्यो टेक्निकल मान्छेहरूले आर्टिकलहरू लेख्नु पर्यो जानु पऱ्यो मन् मन्त्रीहरूलाई पर्यो सो so, यो वर्कआउटहरू भएको छैन र यस्तो ग्याप्सहरू छ नि हाम्रो कि फन्डामेन्टल चिजहरूमा ग्याप्स छ त्यसपछि यो ए प्लस ए प्लस जेड भइरहेछ क्या यो बिसिडिईएफजिएच सबैले आफ्नै ठाउँबाट कन्ट्रिब्युट पर्यो र म त्यही देख्छु कि अब चाहिँ युथलाई चाहिँ ल्याउनु पर्यो क्या युथ आउनै पर्छ किनभने नेक्स्ट नेक्स्ट जेनरेसन नभइकन थिङ्स आर नट गन अ चेन्ज विड टु प्रिपेयर फर द नेक्स्ट जेनेरेसन वी निड टु ब्रिङ आउट द पिपल युथलाई ल्याउनै पर्छ जस्तो आइजिएफ फरम छ आई थिङ्क क्यान क्यानले पनि गर्नुपर्छ सबैले मिलेर अब गभर्मेन्ट साइडबाट एभ्री व्यायर इभन टेक्स्ट बुकहरूमा इन्टरनेट कोर भ्याल्युजहरूको कुराहरू गर्नुपऱ्यो हामीले एकदमै ल्याक गरिरहेका छौँ कि यो कुराहरू सो यो चिजहरू फोकस गर्दै हामी अगाडि बढ्यौँ भने एकदमै हामी धेरै नै फ्रुटफुल हुनसक्छ किनभने हाम्रो साइडमा इन्डिया साइडमा चाइना छ हामी एउटा टिकिङ टाइम बम हौ क्या अहिले जति आइओटी तपाईँ जति स्मार्ट सिटिजको कन्सेप्ट कुराहरू ल्याउनुहोस् उसले हानिदिन्छ हामीसँग त केही पनि छैन बिच न क्रिटिकल इन्फ्रास्ट्रक्चर छ के छ के, के पनि छैन अनि हामी यत्रो ठुल्ठुलो कुरा गर्छौँ किन गर्छौँ थाहा नै छैन क्रिटिकल इन्फ्रास्ट्रक्चर नभइकन कसरी स्मार्ट सिटीको कन्सेप्ट गर्ने आइओटी गभर्नेन्सको कुराहरू नगरिकन कसरी गर्ने So I think we need to that and further, के छ हामीसँग त्यो त रातलै छैन हामीसँग सो आई थिङ्क विड टु इभ्यालुएट द्याट अनि फर्दर अब हामीहरू सबैजना यहाँ यो फिल्डमा लागेकै मान्छेहरू छौँ केही गरौँ कोलाबोरेट गरौँ सर्टनली मुभ आहेड गरौँ र अब देशलाई अगाडि बढाउँ थ्याङ्क यू आशा गरौँ यहाँले व्यक्त गर्नुभएको कुराहरू संसारभरि लाइभ गइरहेको छ सायद यी कुराहरू का सुनवाईहरूका क्रमहरू सुरु होलान् यसरी यस्तै फर्महरूले नै यस्ता कुराहरूको अवसर जेनेरेट गर्ने हो मलाई यसपछि हात उठाउने सुरज अधिकारी छ जस्तो लाग्छ उहाँको आफ्नो अनुभव स्वीकार गरिदिनुको लागि अनुरोध गर्छु श्री रामकृष्ण सरले उठाइरहनु भएको छ नमस्ते गुड आफ्टरनुन यो आज हामी पच्चिसौँ एनिभर्सरी इन्टरनेट सोसाइटीको मनाइरहेछौँ यो वास्तवमा लकिली मलाई अझै यस्तो मजा लागिरहेछ यो, यो, यो इन्टरनेट सोसाइटी आफू काठमाडौँ आएदेखि चाहिँ नै यो वास्तवमा इन्टरनेटमै म चाहिँ मेरो सम्पूर्ण यो अहिलेसम्म लगभग बिस वर्षको अवधि इन्टरनेटमै बित्यो मेरो मेरो ब्याकग्राउन्डको कुरा गर्दाखेरि म सभाको एउटा कुनै दूर दराजको गाउँमा जन्मेको मान्छे फाटेको मोजा जुन चाहिँ युज हुँदैन त्यसमा झुम्रा खाँदेर फुटबल खेल्थ्यौँ हामी अहिलेसम्म पनि यो दाग यहाँ बाँकी नै छ अनि अर्को चाहिँ त्यहाँ हामी यसो साथीभाइ कुराकानी गर्दाखेरि आ, आ, मोटर हुन्छ अरे मोटर चुपर हुँदाखेरि तुरन्त आइपुग्छ अरे यहाँ भनेर त्यस्तो खालको पाहाडमा जहाँ मोटर हुँदैन त्यस्तो खालको मेरो ब्याकग्राउन्ड त्यो <coughs> काठमाडौँ आइसकेपछि के बन्ने के पढ्ने भन्ने कुरा आयो सचिव बन्नुपर्छ होला सचिव चाहिँ अलिक ठुलो मान्छे हुँदो रहेछ भन्ने खालको पनि कुराकानी चल्यो अनि सचिव बन्नलाई अब के पढ्ने भन्दाखेरि मानविकी पढ्ने ए आर्ट्स पढ्ने भन्ने खालको कुरा आयो अनि आर्ट्सभित्र के के सब्जेक्टहरू हुन्छन् त्यो बेला कसैले गाइड साइड के गर्दैन थियो आफ्नै हिसाबमा चाहिँ त्यहाँ चर्चित क्याम्पसहरू आरआर नेपाल ल शङ्करदेव अस्कलहरू लगायतका ठुल्ठुला कलेजहरू हुन्थे जहाँ चाहिँ पाँचौँ हजार विद्यार्थीहरू अनि त्यहाँभित्र चाहिँ सचिव सचिव बन्ने भन्दा होइन यो अब चाहिँ पत्रकारिता पढ्नुपर्छ पत्रकारिता पढिसकेपछि नेतालाई पनि ठिक पार्ने सचिवलाई पनि ठिक पार्ने सबैलाई ठिक पार्ने भन्ने खालको कुरा आयो ल ठिक छ यसैमा जोइन गर्ने भनेर म पत्रकारितामा मास्टर्स गरेँ मैले पत्रकारिता मास्टर गर्दै गर्दाखेरि अनि चाहिँ अब यस पछाडिको अर्को यात्रा अब जागिर पनि खानु पऱ्यो के गर्ने भन्दाखेरि हाम्रो त्यो बेलामा चाहिँ यो हिमाल मिडियामा पत्रकारिता पढेको भनेपछि हिमाल मिडिया त्यति बेला चलेको थियो हिमाल मिडियामा चाहिँ अनि भ्याकेन्सी खोलेको रहेछ अनि भ्याकेन्सी खोलेको त्यहाँ अप्लाई गरियो त्यहाँ परिएन अनि त्यो चाहिँ पछि हाम्रो यो हिमाल मिडिया र हाम्रो मर्केन्टाइल ग्रुप अफ कम्पनीको चाहिँ उनीहरूको त्यो अलिकति भनौँ न एक किसिमको चाहिँ लेना देना त्यस्तो हुँदो रहेछ उनीहरू पार्टनरै जस्तो रहेछ पछि उहाँले लगानी गर्नुभएको रहेछ हिमाल मिडियामा अनि त्यहाँ बाँकी भएका ती सिबिजहरू चाहिँ यता मकेन डाललाई दिएको रहेछ मगेन डाललाई के चाहिएको रहेछ भर्खर चाहिँ चा, यो इन्टरनेट टेक्निसियनहरू इमेल जोड्ने इन्टरनेट जोड्ने यस्तै के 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 के, -के मार्केटिङ गर्ने यस्तो मान्छेहरू चाहिएको रहेछ चा। पच्चिसजना सिबी त्यहाँबाट यता ल्याएँ अनि त्यो पच्चिसजनामा चाहिँ म पनि परेछु अनि म गाउँबाट आएको मान्छे कम्प्युटर नै त कहाँ अब त्यो सपना होइन तर भित्र मनमा के लाग्थ्यो यी कम्प्युटर चाहिँ चलाउन पाएँ अनि चाहिँ देखा म के गर्थेँ भने जस्तो फिल थियो कस्तो फिल हुन्थ्यो अनि इन्टरभ्यूको लागि यो यहीँ नजिकै हाम्रो यो कान्तिपुरमै बिल्डिङ छ साइबरमाथा टी हाउस भन्ने एउटा खोलेको थियो जहाँ चाहिँ त्यो साइबर क्याफे हुन्छ नि क्याफेको पनि एउटा एकदमै राम्रो उहाँहरूले लगानी गरेर यति आधुनिक किसिमको क्याफे बनाउनु भएको थियो अनि त्यो क्याफेमा बोलाएर टक्क कफी खाना दिएर इन्टरनेट त्यहाँ टक्क चाहिँ टक टक त्यो यस्तो हुन्छ नि एकदमै सफा सोफाहरू त्यस्तोमा बसेर कफी खाएर बिस्कुट सहित खाएर एउटा गाउँबाट आएको केटो गर्न पाएपछि ल योभन्दा अरू लाइफ हुन्छ कहीँ छैन लाइफै छैन अन्त अब म यसै यही कम्पनीमा काम गर्ने हो तर पास चाहिँ ट्रेनिङ थियो पास चाहिँ हुने हो कि होइन भन्ने पऱ्यो अनि पच्चिसजना लिएर दसजना पास गराउने रहेछ लक्कीली दसजनाभित्र परेँ म त्यहाँबाट मेरो इन्टरनेटको यात्रा सुरु भएको अनि पछि नेपाल न्युज मार्फत हामीले मेरो अनुभवमा चाहिँ मैले गरेको चाहिँ के हो त भन्दाखेरि त्यो बेलामा इन्टरनेट चाहिँ नि यो नेपालका नेसनल मिडियाहरूका पत्रिका सबैका चाहिँ के थिए इन्टरनेटमा थिएन उनीहरू त्यही पत्रिका पब्लिस हुन्थ्यो अनि चाहिँ त्यही हेर्ने मात्रै थियो उनीहरूलाई चाहिँ इन्टरनेटमा जानु थियो जसरी जा पनि अनि केही केही के होइन धेरैजसो अधिकांश राष्ट्रिय न्युज पेपरहरू र लोक जुन चाहिँ साप्ताहिक पेपरहरू लगायत अन्य पाक्षिक मासिक यस्ता पेपरहरू चाहिँ ए त्यो नेपाल न्युज मार्फत सबै प प्रकाशित गर्ने भनेर एउटा कम्पनीले त्यो त्यो पोर्टल बनायो अनि त्यो पोर्टल बनाउने क्रममा चाहिँ मैले धेरै जसो कान्तिपुर कामना गोर्खापत्र हिमाल मिडिया यी दृष्टि विमर्श देशान्तर जनआस्था यी सबै मि चाहिँ तिनीहरूलाई चाहिँ इन्टरटेनमेन्ट लाने काम चाहिँ हाम्रो एउटा ग्रुपले गर्यो त्यसपछि म एउटा सदस्य पनि थिएँ अनि नेपाल न्युज बनाइयो त्यो काम सकियो अब मैले चाहिँ के भन्दाखेरि नेपाल न्युज बनाइसकेपछि ए त अरू त्यहाँ रिपोर्टिङ गर्ने छुट्टै थिएँ टेक्निकल छुट्टै थिए अब के गर्ने त भन्दाखेरि हामीले ह्यान्डल गर्नुपर्ने बाँकी काम के रहेछ त भन्दाखेरि डोमेन डट एनपी डट एनपी बेगर त अब इन्टरनेटै सम्भवै छैन होइन इन्टरनेट बेगर अनि लकिली मे के हो त भन्दाखेरि क्यारियर चाहिँ जहाँ चाहिँ मकेन्टालमा इन्टरनेट पनि दिने त्यही संस्था सफ्टवेयर बनाउने त्यही संस्था हार्डवेयर बेच्ने पनि त्यही संस्था नेटवर्कका विभिन्न डिभाइसहरू बनाउने पनि त्यही संस्था त्यो बेलामा चाहिँ मकेन्टालमा जागिर पाउनु भनेको ठुलै हुन्थ्यो अब अहिले त मर्केन्टालको दस बाबु पनि आइसकेँ होइन त्यसले गर्दा मेरो एक्सपिरियन्स चाहिँ त्यस्तो खालको रह्यो र वास्तवमा यो मलाई रोमान्टिक एउटा चाहिँ नि कस्तो कस्तो आजको दिनमा यहाँ तपाईँहरूसँग यो अनुभव सेयर गरिरहँदाखेरि एकदमै आफूलाई गर्वको फिल भइरहेछ अब अहिले चाहिँ अब अहिलेको कुराहरू त मैले धेरै कुरा भन्न चाहिँ अहिले सबैले जग्जाएरै छ के के भइरहेछ वेबमा के भइरहेछ डेभलपमेन्टमा के भइरहेछ सफ्टवेयरमा के भइरहेछ इकमर्स लगाएको धेरै कुराहरूमा के भइरहेछ भन्ने कुराहरू अहिले मैले सेयर गर्न चाहिनँ मैले सेयर गर्नुपर्ने चिज चाहिँ त्यति नै हो के हो त भन्दाखेरि मेरो यात्रा गाउँको एउटा चाहिँ झुम्राको बल खेल्ने मान्छे आएर यहाँ इन्टरनेटमा चाहिँ एउटा एउटा पोजिसन सिसिटिएलडी अहिले सन्ताउन्न हजार पुगेको छ सन्ताउन्न हजार सिसिटिएलडी हामीले हेरिरहेका छौँ जसलाई हामी बाइस वर्षदेखि नि शुल्क रूपमा चाहिँ सर्भिस दिइरहेका छौँ यो एउटा एउटा मैले प्राउड गर्नुपर्ने म आफू पनि इन्भल्भ भएर मैले धेरै अहिले सित्तैमा केही गर्ने चलन छैन पैसा बेगर कोही पनि आउँदैन हामी यति यतिमध्ये पनि पैसा बेगर कोही आउँदैन तर हामीले यो चाहिँ एउटा दायित्व एउटा चाहिँ जिम्मेवारी हामीले यो निर्वाह गरिरहेछौँ यति नै मैले सेयर गर्न चाहेँ समय पावन्दीले गर्दाखेरि चाहिँ धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू ह्याप्पी ट्वेन्टी फिफ्थ एनिभर्सरी टु यु गाइड अल <coughs> आर लिसनिङ अराउन्ड द वर्ल्ड थ्याङ्क यू भेरी मच धन्यवाद सुरु सर सुरज अधिकारी यस्तो अचम्मको मान्छे हुनुहुँदो रहेछ मैले धेरै ठाउँमा त्यस सँगै भोग्दा भोगेको अनुभव पनि सेयर गर्न चाहन्छु उहाँले सन्ताउन्न हजार मान्छेले उहाँलाई फोन गरिसकेका रहेछन् किन सताउन्न हजार र सिसिटिएलडी रजिस्टार गर्ने काममा सबभन्दा पहिले फोन बज्ने भनेको उहाँको हुने अनि उहाँसँग सँगै भेट भयो त्यहाँ तपाईँ मर्गन टाइलेबाट भनेको त्यहाँ सुरज भन्ने मान्छे छ नि भनेर सोध्छन् क्या अगाडि मान्छेले फेसले चिन्दैनन् उहाँलाई तर एकपटक चाहिँ यहाँ सन्ताउन्न हजार मान्छेहरू सिसिटिएलडी रेजिस्टार्ट गर्दा कुनै न कुनै रूपमा एकपटक सुरज अधिकारीसँग कुरा भएको हुँदो रहेछ त्यस्तो खालको मान्छे हुनुहुन्थ्यो उहाँले आफ्नो अनुभव सेयर गरिदिनु भएको छ नेक्स्ट हात उठाउने एकजना देखिरहेको थिएँ मैले हेर राम रामकृष्ण रामकृष्ण सर त्यसपछि हाम्रो चन्द्रविलास पोटेल सर नमस्कार सबैलाई म चाहिँ रामकृष्ण परियार सबैको कथा व्यथा आफ्नो जुन हिस्ट्री सबैले बताउनु भयो अलमोस्ट सबैको त्यस्तै नै हो म पनि एउटा लमजुङको दुर्गम ठाउँमा जन्मेको नाइन्टी नाइन्टी एटमा मैले एसएससी पास गरेर काठमाडौँ आएको र स्कुलमा पढ्दाखेरि क्लास वानदेखि क्लास टेनसम्म टप म पढ्थेँ जहिले पनि र मलाई के लाग्थ्यो भने नाइन्टी नाइन्टी एटभन्दा अगाडि मैले कम्प्युटर देखेको पनि थिइनँ जब काठमाडौँ आएँ काठमाडौँ पढ्न आएको मेरो उद्देश्य भनेको सिभिल ओभरसियर पढ्नको लागि थापाथलीमा पढ्न आएको तर कस्तो भइदियो भने इन्फर्मेसन्स प्रपरली नपाउँदाखेरि गाह्रो हुँदो रहेछ थापाथलीमा सिभिल इन्जिनियरिङ पढ्नको लागि यसो पढ्नको लागि हाई कम्पिटिसन हुँदो रहेछ मेरो फर्स्ट लिस्टमा नाम निस्किएन सेकेन्ड लिस्टमा नाम निस्कियो अनि गाउँमा अब दसैँ पनि आयो तिहार पनि आयो दसैँ तिहार मनाएर एकैचोटि जाउन त छड सके पछाडि भनेर आउँदाखेरि ओरिएन्टेसन क्लास भइसकेको रहेछ त्यस पछाडि तपाईँको चाहिँ डिसाइड गर्नै गाह्रो भयो कि के गरौँ के गरौँ होइन पछि मैले इभेन्चोली चाहिँ अस्कल क्याम्पसमा आइएससी जोइन गरेँ र त्यहाँबाट पनि पढ्न सुरु गरेँ र एकजना सिभिल इन्जिनियर दाई हुनुहुन्छ र उहाँ चाहिँ विष्णु अधिकारी हुने हुनुहुन्छ उहाँले चाहिँ के सजेसन गर्नुभयो भने भाइ अबको फ्युचर भनेको इन्टरनेटको हो तिमी सिभिल इन्जिनियर पढ्न पाएन भनेर फ्रस्ट्रेट नभ र तिमी चाहिँ आजैदेखि नै कम्प्युटर स्टार्ट गर भनेर उहाँले चाहिँ मलाई सजेसन दिनुभयो सजेसन त दिनुभयो तर नाइन्टिन नाइन्टी एटमा कम्प्युटर पढ्नु भनेको हामी जस्तो दुर्गम ठाउँबाट आएको मान्छेलाई एकदमै गाह्रो थियो र उहाँले आफ्नो एउटा इन्स्टिट्युट खोल्नुभएको थियो चार पाँचजनाको साथीहरू मिलेर सिएससी भन्ने कलेज अफ सफ्टवेयर इन्जिनियरिङ भन्ने थियो र उहाँले मलाई चाहिँ ल तिमी चाहिँ तिन महिनाको कम्प्युटर ट्रेनिङ सिक्न जाऊ भन्नुभयो त्यहाँ उहाँले आफैले पे गरिदिनु भयो पैसा भने म गएर कम्प्युटर सिकेँ तिन महिना सकिने बित्तिकै बल्ल केही कुराहरू सिक्यो कम्प्युटरमा र मैले फर्स्ट इन्टरनेट चलाएको नाइन्टी नाइन्टी एटमा सिएससीमा त्यो पनि डायलग कनेक्सन इन्टरनेट कसरी चल्छ भनेर चाहिँ हामीलाई चाहिँ एउटा लाइनमा बसेर चाहिँ सिक्नु पर्थ्यो लाइनमा बसेर सिकेँ त्यसको लगत्तै तिन महिना पछाडि सिएसईले एउटा नयाँ प्रोग्राम लिएर आयो डिप्लोमा इन सफ्टवेयर इन्जिनियरिङ भनेर टु इयर्सको कोर्स निकाल्यो र त्यसमा चाहिँ तपाईँको लगभग पन्ध्र सयजना प्लसले एप्लिकेसन चाहिँ तपाईँको चाहिँ फर्म भरेको रहेछन् फ्री कम्पिटिसन्समा र त्यसमा तपाईँको तिनजनाले चाहिँ फुल स्कलरसिप निकाल्यो म एकजना थिएँ एक अर्को एक दुईजना एकजना हुनुहुन्थ्यो ट्युमा एमएससी पढ्ने मलाई नाम पनि याद छ सुदीप अधिकारी र अर्को चाहिँ आई थिङ्क कृष्ण पो कृष्ण पौडेल उहाँ चाहिँ बिबिएस पढ्नुहुन्थ्यो शङ्करदेवमा र म चाहिँ आइएससी पढ्दै थिएँ तिनखेर फर्स्ट इयर हामी तिनजनाले चाहिँ फुल स्कलरसिपमा चाहिँ नाम निकाल्यौँ र मैले चाहिँ मेरो कम्प्युटरको इतिहास नाइन्टी नाइन्टी एटबाट सिएससीबाटै स्टार्ट भयो त्यस पछाडि म बिस्तारै बिस्तारै टु इयर्सको डिप्लोमा इन सफ्टवेयर इन्जिनियरिङ पढेँ आइएसी पनि पढेँ र बिस्तारै बिस्तारै म चाहिँ एज अ प्रोग्रामरको रूपमा एज अ डिबिएको रूपमा काम पनि गर्न स्टार्ट गर्न थालेँ र त्यस पछाडि नाइन्टी टु थाउजन्ड थ्रीको लास्टतिर पछाडि चाहिँ मेरो जब ब्याचलर्स डिग्री आइटीमा सकियो म प्राइम कलेजमा चाहिँ एज अ ल्याब एसिस्टेन्ट डाटाबेस पढाउनको लागि होइन बिआइएम कोर्सलाई चाहिँ या डाटाबेस पढाउन प्लस सिस्टम हेर्न भनेर चाहिँ प्राइम कलेजमा चाहिँ मलाई चाहिँ लगियो म गएँ त्यहाँ चान्स पाएँ र प्राइममा जाने बित्तिकै मलाई के भयो भने त्यो बेलामा आइटीमा फर्स्ट आइटी इनेबल कलेज भनेर प्राइम कलेजले स्टार्ट पनि गर्यो होइन र सिस्को भन्ने एउटा एं एकाडेमिक कोर्स रहेछ उहाँले त्यो पढाउनुहुन्थ्यो नेपालमा र प्राइम कलेजमा जब पुग्ने बित्तिकै त्यहाँको ल्याबको स्ट्याटस देख्दाखेरि चाहिँ मलाई एकदमै दयनीय लागिरहेको थियो किनकि मैले नाइन्टिन नाइन्टी नाइनमा सिएससीमा एमसिएससी पढेको थिएँ त्यो बेलामा र मैले त्यहाँ गएर प्रपर युज गर्न पाएँ होइन प्रपर युज गर्दाखेरि प्रशान्त मानन्दर सर हुनुहुन्थ्यो तिनीहरू सिस्टम डाइरेक्टर उहाँले चाहिँ मलाई के प्रपोज गर्नुभयो भने रामकृष्ण तिमी चाहिँ फुल टाइम एज अ सिस्टम एड्मिनिस्ट्रेटर भइदेऊ र तिमी सिस्को पनि पढ भन्नुभयो होइन मैले सिस्को पनि पढ्न सुरु गरेँ र पढ्दा पढ्दै टु थाउजन्ड फोरदेखि टिल स्टिल अहिलेसम्म एज अ सिस्को एकाडेमिक इन्स्ट्रक्टर पनि भएँ र करेन्टली म चाहिँ एज अ सुबिसुमा टु थाउजन्ड एटदेखि एज अ सिनियर नेटवर्क इन्जिनियर रूपमा पनि काम गरिरहेको छु जब मेरो यात्रा सिएसई हुँदै प्राइम कलेज हुँदै ब्याक टु सुबिसुमा आयो जब म सुबिसुमा जोइन गर्थेँ सुबिसुमा जोइन गर्नुभन्दा ठ्याक्क छ महिना अगाडि मैले चाहिँ सानोको फेलोसिप पाएर बङ्गलादेशमा र सानोको ट्रेनिङमा मैले पार्टिसिपेट गर्ने मौका पाएको थिएँ र त्यो बेलामा जाँदाखेरि कस्तो हुँदोरहेछ भने प्रत्येक कन्ट्रीले चाहिँ आफ्नो देशको स्टाटस के छ त बेनिथ युट लाइसेन्स कति छ भनेर अपडेट गर्ने चलन रहेछ र नेपालमा हेर्दाखेरि त्यो बेलामा हाम्रो चाहिँ एनपिएसको लोकल ट्राफिक बिलो हन्ड्रेड एमबिपिएस थियो होइन सरले जुन प्रेजेन्ट गर्नुभएको थियो बिलो हन्ड्रेड एमबिपिएस देखिन्थ्यो र अरू कन्ट्रीको हेर्दाखेरि चाहिँ कसको चाहिँ तपाईँको जिबिपिएसमा थियो र लाग्थ्यो ओहो जिबिपिएस भनेको कति ठुलो होला है भनी लाग्थ्यो अनि त्यस पछाडि जब म सुबिसुमा आएँ सुबिसुमा आउने बित्तिकै सुबिसुको त्यो बेलामा इन्टरनेट भनेको भिस्याडमा सिक्सटिन एमबिपिएस थियो र नेपाल टेलिकमसँग टेन एमबिपिएसको इन्टरनेट लिएको थियो जब म सुबिसुमा जोइन गरेँ तुरुन्तै डिमान्ड पनि बढ्दै बढ्दै गएको थियो ठ्याक्कै टाइम पनि त्यस्तै भयो भ्यानु चेन्ज हुँदै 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 गएर आजको दिनमा हेर्दाखेरि चाहिँ गुगल क्यास होइन र प्योर इन्टरनेट ट्राफिक हेऱ्यो भने चाहिँ नर्मल्ली गुगल क्यासको मात्रै सुबिसुले मात्रै एप्रोक्सिमेटली तपाईँको चाहिँ ट्वेन्टी सेभेन जिबिपिएस युज गर्छ इन्टरनेट मात्रै हेऱ्यो भने पनि एप्रोक्सिमेटली चाहिँ हेर्दाखेरि चाहिँ तपाईँको एटिन टु ट्वेन्टी जिबिपिएसको इन्टरनेट चलाइरहेको छ होइन र नेपालको कन्टेक्समा हेऱ्यो भने अहिले सुबिसुकै आफ्नै ब्याग पनि हन्ड्रेड जिबिपिएस छ होइन ड्रास्टिकली यति चेन्ज भयो नि तपाईँको टु थाउजन्ड एटदेखि आजको टु थाउजन्ड सेभेन्टिनमा आउँदाखेरि धेरै कुराहरू चाहिँ चेन्जेसहरू ल्यायो होइन त्यसमा हामीले एकदमै गर्व गर्नुपर्ने ठाउँहरू पनि छ विज रियली एप्रिसिएट होइन प्राइभेट सेक्टरले धेरै काम धेरै कुराहरू गरेको छ होइन गभर्मेन्टको पनि त्यसमा एकदमै ठुलो चाहिँ सहयोग चाहिन्छ र गभर्मेन्टले पनि एक्सटेन्ड गरेकै छ आजको दिन दुई किसिमले एउटा इम्पोर्टेन्ट मैले मानेको छु एउटा भनेको इन्टरनेट सोसाइटीले पच्चिसौँ वर्ष एनिभर्सरी मनाइरहेको छ त्यो एउटा इम्पोर्टेन्ट डेट हो र अर्को भनेको तपाईँलाई थाहा छ कि छैन आजको आजको डेट भनेको चाहिँ के एस के भन्छ कि कि साइनिङ कि होइन जुन हाम्रो जुन डिजिटल सर्टिफिकेट जुन कि छ होइन हामीले त अनफोर्चुनेटली होइन हाम्रो सुरक्षाले भनिसक्नुभयो कि डट एनपी होइन र हामीले जुन सिसिडिएलडी चलाइरहेको छौँ र हामीले चाहिँ तपाईँको चाहिँ डिएनएस चेक अप्लाई गरेको छैनौँ तर आज वर्ल्ड वाइड कि साइनिङ की भनेको किको लेन्थ सायद जुन भ्यालु छ जुन टु थाउजन्ड टेनमा युज गरेको जुन कि छ त्यो कीको लेन्थ भ्यालु चाहिँ आज चेन्ज गरिरहेको छ त्यो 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 मानेमा पनि आजको दिन के छ त सबैलाई एकदमै इम्पोर्टेन्ट डेटको रूपमा चाहिँ हामीले लिइरहन सक्छौँ र नेपालको फ्युचर इन्टरनेटमा नेपालको फ्युचर हेऱ्यो भने चाहिँ मैले देख्दाखेरि चाहिँ म फ्रिक्वेन्टली ट्रेनर पनि हो है बाइदो है टेक्निकल ट्रेनिङहरू गराउँछु एप्रिकट सानो स्पेसल्ली साउथ एसिया र एसियन कन्ट्रीमा र आइकेनको एसएसआरडो टिममा पनि लास्ट इयरदेखि एज सेलेक्ट गरेको छ र मैले चाहिँ बेसिकल्ली यही डिएनएसेकै बारेमा चाहिँ हेरिरहेको छु होइन त्यसले गर्दाखेरि मैले यो केएसको बारेमा चाहिँ आजको डेटलाई मैले यहाँसम्म समस्या पनि भन्न चाहेँ भने र फ्युचर हेऱ्यो भने हामी अब बिस्तारै बिस्तारै हेऱ्यौँ भने अरू देशको कम्पेरिजनमा हामी पछाडि छैनौँ सो मेनी डिभाइसहरू कनेक्ट इन द इन्टरनेट होइन र हाम्रो ग्रोथ हेऱ्यो भने इन्टरनेटमा एकदमै हाई छ एक्सपोनेन्टल्ली बढिरहेको छ तपाईँको स्टिम लाइन भनेको अहिले देखिँदैन होइन तर अबको दिन भनेको के हो भने नि जति तपाईँको नम्बर अफ युजरहरू बढेकै छ बढेको छ नेक्स्ट हामीलाई थ्रेड भनेको सेक्युरिटी होइन सेक्युरिटीको बारेमा चाहिँ हामीले एकदमै विचारको पढ्नुपर्ने कुराहरू चाहिँ छ त्यसमा चाहिँ तपाईँको गभर्मेन्ट पार्टबाट प्राइभेट से से पार सेक्टरबाट र सबै सेक्टरबाट त्यसमा चाहिँ से हामीले चाहिँ लाग्नुपर्ने छ जुन स्मार्ट सिटी स्मार्ट भेलेज अथवा चाहिँ तपाईँको चाहिँ स्मार्ट कन्ट्री भनिरहेको छौँ र आज पनि हामी ल्यान्ड ल्यान्डलार्क कन्ट्री फुल्ली इन्डियासँग डिपेन्ड हुनु परिरहेको छ हाम्रो जुन इन्टरनेट आउँछ इन्टरनेटको हाम्रो मेन ब्याकबोन भनेको तिनवटा एक्जिट पोइन्ट मात्रै हो त्यही सुनौली त्यही तपाईँको चाहिँ वीरगन्ज त्यही विराटनगर हो स्टिल चाइनासँग हामी कनेक्ट भइसकेका छैनौँ चाइनाबाट हामीले ब्याङ्कले लिइसकेका छैनौँ प्रपरली युज गराएका छैनौँ भोलि इन्डियाले ब्लक गरिदियो भने हाम्रो जुन तपाईँको इन्टरनेटको जुन ग्रोथ छ नि अब फेरि ठ्याक्कै तपाईँको स्टप हुने कन्डिसनमा छ हामी अब भिस्याडको भिस्याडबाट चाहिँ हामीले चाहिँ हाम्रो डे टु डे टास्कहरू अपरेट गर्न सक्दैनौँ क्लाउड कम्प्युटिङ भर्चुलाइजेसनमा मोस्ट अफ द कन्ट्री होइन आई थिङ्क लास्ट इयर आइबिएमले एउटा सर्वे गरेको थियो र आइबिएमले सर्वे गरेर के निकालेको थियो भने टोटल आइटी कम्पनीले आफ्नो टोटल बजेटको सेभेन्टी पर्सेन्ट बजेट भनेको चाहिँ क्लाउड कम्प्युटिङ एन्ड भर्चुलाइजेसनलाई चाहिँ उसले चाहिँ अलोकेट गरेको छ अरे त्यो भनेको आजको जमाना भनेको चाहिँ क्लाउडको जमाना हो हो होइन एभ्रिवेयर एनीवेयर एनी टाइम वी विन कनेक्ट टु वि इन्टरनेट होइन नेपालको फ्युचर पनि बढ्दै जाओस् र सबैको सहयोग हुनेछ भन्दै थ्याङ्क यू भेरी मच सबैलाई धेरै धेरै धन्यवाद धन्यवाद राम सर राम सरले इन्टर सोसाइटी नाइन्टिन नाइन्टी टूमा इस्टाब्लिस हुँदा जुन मल्टिस्टेक होल्डर ग्रुपको रूपमा इस्टाब्लिस भएको छ यसभित्र हामीले अघि पनि कुरा गऱ्यौँ गभर्मेन्ट सिभिल सोसाइटी बिजनेस कम्युनिटी मिडिया सँगसँगै टेक्निकल कम्युनिटी टेक्निकल कम्युनिटीको हिसाबले हामी अत्यन्तै बलियो रहेछौँ तर रहेछौँ उहाँले धेरै धेरै तथ्याङ्कहरू हाम्रो बिचमा प्रस्तुत गर्नुभयो हुनसक्छ अरू सबै मल्टी स्टेक होल्डर ग्रुपहरू एकै ठाउँमा आइपुग्दा है मनोहर सरले भने जस्तै जुन दिनसम्म एप्लाइड हुँदैन त्यसले रियल लाइफमा इन्टिग्रेट गर्न सक्दैन त्यति बेला त्यसको रिजल्ट नदेखिएको हुनसक्छ हामी आशा गरौँ भोलिको फ्युचरमा यी सबै मल्टी स्टेक मल्टिस्टेक ग्रुपहरू एकै ठाउँमा आउँछन् म अनुभव सेयर गर्नको लागि चन्द्र सरलाई सुधा धन्यवाद रोमकान्त सर म चाहिँ खासमा वन विज्ञान पढेको मान्छे मुस्ताङका मनाङ्का गाउँमा म्यागदिका गाउँमा चाहिँ काम गर्दै गर्दाखेरि मलाई जबको पहिलो दिन एक एउटा क्वेसन सोधिएको थियो इन्टरनेट चलाउन आउँछ कि आउँदैन नाइन्टी सिक्सको कुरा त्यति बेला भर्खर भर्खर सिकेको थिएँ र घान्द्रुकमा चाहिँ अफिसमा जोइन गर्दा फर्स्ट डेमा मलाई चाहिँ अब इन्टरनेट पनि जानेको कम्प्युटर पनि जानेको भने पछाडि एक चाङ चाहिँ डिजिटाइज गर्नुपऱ्यो भनेर चाहिँ डकुमेन्ट दिइयो अनफर्चुनेटली मलाई चाहिँ नेपाली टाइपिङ आउँदैन थियो त्यस पछाडि निकै बेरसम्म ट्वाल परेर हेरिरहँदाखेरि हाम्रो एकाउन्टेन्टजीले चाहिँ के भन्नुभयो भने भाइ इन्टरनेट चलाउन आउँछ आउँछ भने मैले त्यसो भए म टाइप गरिदिन्छु तिमी मलाई इन्टरनेट सिकाऊ त्यहाँबाट चाहिँ उहाँलाई मैले इन्टरनेट सिकाएँ उहाँले चाहिँ मलाई नेपाली टाइपिङ सिकाउनु भयो टाइपिङको फर्स्ट जब चाहिँ उहाँले नै गरिदिनु भयो अनि यो इन्टरनेट भनेको त ठुलै चिज रहेछ भन्ने मलाई त्यहाँबाट फिल भयो पछि घोरी पानीमा आफ्नो अफिस सेटअप गरेर बसिरहँदाखेरि त्यहाँ चाहिँ मसँग इन्टरनेट एक्सेस थिएन इभन कम्प्युटर पनि थिएन नभइसके पछाडि पोखरा घरमा आउँदाखेरि पुलमा गएर चाहिँ मिनेरको बिस रुपियाँ तिरेर इमेल चेक गर्नु पर्थ्यो र त्यो चेक गर्दा गर्दै आफूलाई आफूलाई एकदमै ब्याकवर्ड फिलिङ गरेँ मैले फिलिङ गरिसके पछाडि त्यसको छ महिना पछाडि मैले चाहिँ जब रिजाइन गरेँ र काठमाडौँ आएँ आइटी एजुकेसन र आइटी एजुकेसन गरेर अहिले चाहिँ म आफै थुप्रो विद्यार्थीहरूलाई चाहिँ आइटीको चाहिँ एजुकेसन प्रोभाइड गरिरहेको छु यो प्रोभाइड गरिरहँदाखेरि आज मसँग पढेका विद्यार्थीहरू सबै मेरो कनेक्सनमा छन् थ्रु द सोसियल मिडिया सोसियल मिडियाकै कारणले चाहिँ हामी धेरै कुराहरू गरिरह हुन्छौँ र सँगसँगै मैले केही जबहरू सोसियल मिडियाकै युजबाट पाएको पनि छु जो म अफलाइनमा काम हुन्छु आफ्टर माई अफिस इन्टरनेटकै कारणले चाहिँ म आज यहाँसम्म आइपुगेको हो कुनै बेलामा कम्प्युटर देख्न पाइँदैन थियो कम्प्युटर छुन पाइँदैन थियो सबै सरहरूले सेयर पनि गर्नुभयो कस्तो स्थिति थियो भन्ने कुरा बिस रुपियाँ मिनट तिरेर चलाइरहँदाखेरि त्यो कम्पेरिजनमा हेर्ने हो भने त अहिले धेरै सस्तोमा इन्टरनेट चलाइरहेछौँ बट स्टिल यो कस्टली हो हामीलाई अझै पनि अफोर्डेबिलिटीको हिसाबले हेर्ने हो भने यो महँगो छ हाम्रो नेपालमा चाहिँ इन्टरनेट महँगो छ तर पनि हामी अगाडि बढ्दैछौँ यसले केही न केही भविष्यको से लागि सेट गर्ने नै छ मेरो सबैलाई शुभकामना छ आइसकु ट्वेन्टी फिफ्थ एनिभर्सरीको लागि इन्जोय गरौँ थ्याङ्क यू अरू धेरै युवा पुस्ताका साथीहरू सा। पनि हुनुहुन्छ आफ्नो अनुभव सेयर गरेर म अनुरोध गर्छु म यो अनुभव सेयर गर्ने कुरा सन्दर्भ जोड्दै जाँदा दुई हजार चौधमा विशाल भाइले हात उठाए जस्तो लाग्यो मलाई दुई हजार चौधमा बिबिसीले एउटा सर्वे गरेको छ सिक्स मन्थ लाग्छ सर्वे गर्नको लागि त्यो सर्वेको थिम चाहिँ के थियो भने धेरै क्वेसनहरू राखिएको थियो तिमी के भएन के भएन भने बाँच्न सक्दैनौ अथवा सबैभन्दा गाह्रो हुन्छ भनेर सोधिएको रहेछ त्यो कोइसनहरूमा कोइसन नम्बर वानमा थियो गर्लफ्रेन्ड क्वेसन नम्बर बाह्रमा थियो इन्टरनेट अनि त्यो पछिल्लो उनीहरूले पब्लिस गरेको तथ्याङ्क अहिले पनि उनीहरूसँग सार्वजनिक छ बिबिसीको साइडमा देखिन्छ गर्लफ्रेन्डको रूपमा थ्री पोइन्ट एट पर्सेन्ट थियो तर इन्टरनेटको ठाउँमा सेभेन्टी फोर पोइन्ट सिक्स थियो एक्सपिरियन्स यस्तो पनि हुँदो रहेछ इन्टरनेट बिना बाँच्न सक्ने एउटा ग्रुप पनि भन्दो रहेछ त्यसैले अनुभव पुराना पाकाबाट मात्रै नहुने यङ जेनेरेसनमा पनि जस्ता त्यस्ता कुराहरू सँगसँगै जोडिन्छ त्यसैले विशाल भाइ हाम्रो यङ ग्रुपमा देखिनु भएको छ उहाँलाई आफ्नो अनुभव सेयर गर्न अनुरोध गरेँ म त्यस्तै अरू सरहरूलाई पनि अनुरोध सेयर गर्न अनुभव सेयर गर्नको लागि म अलिकति आफ्नो कुरा राखिदिनु अनुरोध गर्छु किनकि हामी हाम्रा कुराहरू संसारभरि आज हामी धेरै ठाउँहरूमा सु सुनाइरहेका छौँ धेरै ठाउँबाट केही फोनहरू आइसकेको के एसएमएस आएको छ र कुनै ठाउँमा हामीलाई कमेन्टहरू पनि आएका छन् हामीले के केही कुराहरूको यो एरेन्जमेन्ट व्यवस्थापनका कमेन्टहरू पनि आएका छन् त्यसैले म सबै सर सर म्याडमहरूलाई आफ्नो अनुभवहरूको लागि तयार हुनु अनुरोध गर्छु धन्यवाद सर आज यो पच्चिस वर्षमा सक्ला आएको छ सर्वप्रथम त शुभकामना दिन चाहन्छु म यो इन्टरनेटको कुरा गरिराख्दा म यहाँ धेरै सरहरूको कुराहरू सेयर भइसकेँ म त्यति पुरानो परिनँ फेरि म अलिअलि इन्टरनेट प्रयोगमा आइराख्दा र इन्टरनेटको राम्रै प्रयोग भइराख्दा को पुस्ता परेँ तर पनि मैले कम्प्युटर भन्ने कुरा चाहिँ जब मैले एसएलसी दिएँ छैसट्ठी सालमा म अरघाँची जिल्लाको बाघी गाविसमा जन्मिएँ र सरकारी स्कुल पढेँ म त्यति बेला कम्प्युटर भन्ने सुनियो कस्तो हुन्छ थाहा थिएन होइन इमेल इन्टरनेटका कुराहरू आउँथे कता कता सरहरूले हुँदो रहेछ यस्तो हुन्छ अरे कुरा गर्न पाइन्छ अरे नेटबाट कुरा हुन्छ अरे कस्तोमा भन्ने कुराहरू आउँथे तर त्यो कस्तो हुन्छ थाहा थिएन जब मैले एसएलसी देखेँ र त्यति बेला बेसिक कम्प्युटर हाम्रो पालामा त बेसिक पढ्ने चलन थियो दिइसके पछाडि तिन महिनाको विदामा अनि बेसिक कम्प्युटर पढिसके पछाडि त्यति बेला पढ्दै जाँदा चाहिँ मैले बल्ल इन्टरनेट भन्ने कुरा चाहिँ त्यहाँनिर प्रयोग गर्ने अवसर पाएँ र त्यति बेला मैले प्रयोग गरेको चाहिँ याहुमा ग्रुप च्याट चाहिँ गरेका थिएँ र त्यति बेला मलाई साँच्ची भन्ने बल्ल मैले संसार जिती जस्तो किनभने विदेशका मान्छेहरूसँग कुरा हार्न पाइने अरे अथवा कुरा हुने च्याट हुने इन्टरनेटबाट फोन हुने त्यति बेला लाग्दा चाहिँ मलाई साँच्चै नै त्यो एउटा प्राउड फिल भएको थियो र त्यसपछि म जब काठमाडौँमा आएँ र यहाँबाट मैले प्लस टू कुपन्डोलबाट पढ्दै गर्दा हाम्रो पुस्त त्यति बेलाको हाम्रो उसले हामी जुन कम्प्युटर ब्याकग्राउन्डका थिएनौँ र त्यति बेला हामीले चलाउने भनेको फेसबुक सबभन्दा पपुलर कुरा दिनमा सकभर एउटा कुरा लेख्नै पर्ने फोटो सकेसम्म राख्नै पर्ने खिच्न हतार हुने अनि फोटो खिच्यो कि साइबर दगुरी हाल्ने होइन त्यसरी चाहिँ फोटो राख्दै हामीले त्यसबाट युज गऱ्यौँ र त्यस पछाडि मैले ब्याचलरमा के पढ्ने त के पढ्ने धेरै सोचियो प्लस टू साइन्स पढेको मान्छे के पढु के पढु होइन केमिस्ट्री फिजिक्सका धेरै कुरा रहे अनि त्यो कम्प्युटरको त हाउगुजी एउटा चाहिँ भरिरहेको अनि त्यो असी कम्प्युटर पढौँ भन्ने कुरा भयो अनि त्यसपछि म खास त्यति बेला मैले यहाँ रोम सरलाई धन्यवाद नदिइराख्न सक्दिनँ मलाई त्यति बेला यो कुराको गाइड गर्ने र कम्प्युटर पढ्न पर्छ भन्ने आदरणीय गुरु रोम सर हुनुहुन्थ्यो मलाई उहाँलाई यो कार्यक्रमबाट पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु जसले आज मलाई यो ठाउँसम्म कम्प्युटरको क्षेत्रमा ल्याउन सहयोग पुर्याउनु भएको छ अनि त्यसपछि मैले जनमैत्रीमा त्यति बेला आइसिटी भन्ने कोर्स भर्खर एजुकेसनमा कम्प्युटर लन्च गरेको थियो त्यहाँबाट पढेँ अब त्यति बेलासम्म हामी चाहिँ कस्तो भने फेसबुक चलाउने च्याट गर्ने फोटा फेसबुक राख्ने थियौँ हुन् त्यसपछि आइसके पछाडि चाहिँ हामी बल्ल त्यहाँबाट चाहिँ इलर्निङका कुराहरू अनि त्यहाँबाट हामीले सुरु गर्न थाल्यो त्यस पछाडि ग्रुप सेयरिङका कुराहरू अनि त्यहीँबाट पढ्ने कुराहरू चाहिँ हामीले त्यहाँबाट विकास गर्दै मैले मास्टर्सम्म पुगिसकेँ र त्यति बेला हामीले त्यस जब यो इन्टरनेट प्रयोग गर्न थालियो अनि पछि चाहिँ बुझ्दै जाँदा चाहिँ यसभित्रका ती रेस्क्युहरू सेक्युरिटीका पार्टहरू चाहिँ सबभन्दा एउटा अहिलेको नेपालमा सबभन्दा ठुलो एउटा इस्युको रूपमा आएको भेट्यौँ र त्यसपछि म माया सुभाष खड्का जी हुनुहुन्छ दामोदर सर अहिले अस्ट्रेलिया हुनुहुन्छ उहाँहरूलाई मैले यहाँबाट विशेष सम्झिन चाहन्छु त्यति बेला चाहिँ हामी अब यो इस्युमा चाहिँ काम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ एसआईसिटी नेपाल एउटा संस्था दर्ता गऱ्यौँ र त्यस पश्चात म यो निरन्तर इन्टरनेटको पाटोमा सेक्युरिटीको अवेरनेसका कार्यक्रमहरू हामीले चलाउँदै आइरहेका छौँ मैले विशेष धन्यवाद वीरेन्द्र सरलाई दिन चाहन्छु उहाँले यो पाटोमा धेरै सहयोग गर्नुभएको छ हामीले बनेपा पोखरा चितवन लगायत धेरै ठाउँहरूमा यो सम्बन्धी अवेरनेसका कार्यक्रमहरू ट्रेनिङहरू चलाउँदै आइराखेका छौँ र नेपालमा अहिले पनि इन्टरनेटको पाटोमा सरहरूको धेरै कुराहरू आइसके म यता जोड्न चाहन्न अहिले पनि एउटा सेक्युरिटीको कुरा र अघि त्यहाँ श्रीदेव सरले राख्नु भएको थियो युथलाई चाहिँ अगाडि नल्याउने कुरा साँच्चै यो कुराको मैले पनि महसुस गरेको छु आफू युथहरूलाई चाहिँ अगाडि ल्याउनै नचाहने युथहरूलाई चाहिँ सकेसम्म पछाडि नै राख्न चाहने र जसले बाटो देखाउन खोज्नुहुन्छ उहाँहरूले नै फेरि बाटो पनि छ्याक्दिन खोज्ने यो प्रवृत्ति कतै कतै हाम्रो समाजमा छ सायद भी <laughs> यो सामाजिक विशेषता पनि हुनसक्छ म त्यता पनि धेरै कोहीले लानु चाहेन तर म श्रीदेव सरको कुरासँग चाहिँ एकदमै उयो एग्री छु र यो कुरामा यहाँ सबैको यो जेनेरेसनको कतिपय कपाल फुले नफुले नफुलेका भन्ने कुरा आएको छ अघि नै म त्यता जान चाहन्न तर सबैले युथहरूलाई चाहिँ अलिकन अगाडि ल्याउने पाटोमा यहाँहरूको भूमिका सधैँ रहोस् यो पाटोमा किनभने अबको पुस्ता यो अझ इन्टरनेट सबभन्दा बढी प्रयोगकर्ता र सबभन्दा एग्रेसिभली प्रयोग गर्ने भने कि युथहरू बढी छन् र उनीहरूलाई यो इन्टरनेटको पहुँच यो इन्टरनेटको प्रयोगमा हामीले गराउन सकेनौँ भने अझै पनि ती जटिलताहरू रहन सक्छन् म यति भन्दै फेरि पनि यो पच्चिस वर्षको यहाँहरूलाई सबैलाई शुभकामना व्यक्त गर्दै मेरा भनाइ यो हुन्छ धन्यवाद धन्यवाद हामी प्रोग्राम सँगसँगै यो अत्यन्तै इन्फर्मल प्रोग्राम भएको हुनाले हामी सुरुमै त्यसरी नै हाम्रो अतिथिहरूलाई पनि हाम्रो दसौँ दीर्घामै राखेर हामी प्रोग्राम सञ्चालन गरिरहेका छौँ त्यसै यो पच्चिसौँ वर्षको सेलिब्रेसन इन्जोय रूपमा होस् भन्ने उद्देश्यले हामी कार्यक्रममा अगाडि गइरहेको अवस्थामा पनि हामी ककटेल डिनरलाई ककटेललाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ यसपछि आफ्नो अनुभव सेयर गर्नको लागि देवेश लोनी सरले हात उठाउनु भएको छ उहाँलाई म अगाडि बोलाउन चाहन्छु त्यसपछि हाम्रो सन्तोष सिक्दै सरले हात उठाइसक्नु भएको छ म अरू यस्तै सर इस प्रडमहरूलाई हात उठाउन लागि अलिकति उत्प्रेर गर्न चाहन्छु धन्यवाद रोम सर इन्टरनेट अहिले अब हाम्रो समाजमा एउटै एकदम नयाँ पनि नबनौँ तर एकदम फास्टली डेभलप भइरहेको क्षेत्रको रूपमा आएको छ अघि नै भीम सरले भन्नुभयो हामी पुरानो जेनेरेसनको भनेर सायद म पनि त्यही बेलाको होला मैले दुई हजार नाइन्टिन एटी एटमा आइएससी पढ्दा पढ्दै कम्प्युटर सिकेको हो त्यो बेलामा हाम्रो राष्ट्रिय कम्प्युटर केन्द्र भन्ने थियो त्यहाँ सिकेको हो त्यसपछि ए मैले नाइन्टी टूमा पहिलोचोटि इन्टरनेट बाहिर चलाएको म जापान गएको थिएँ त्यो बेलामा जापानमा चलाएको हो नाइन्टी टूमा त्यसपछि आएर मेरो पहिलो इमेल एकाउन्ट पर्सनल इमेल एकाउन्ट भनेको मर्कन्टाइलमा इमेल सुरु भएपछि युसिपीको एकाउन्ट थियो र नेपालमा इन्टरनेट इंट, त्यो बेलामा धेरै थोरै युजरहरू थियो र त्यो युजरहरूको साथमा एउटा के थियो भन्दाखेरि एउटा ग्रुप थियो नेपाल इन्टरनेट युजर्स ग्रुप भन्ने त्यो ग्रुपमा म पनि मेम्बर थिएँ तपाईँ भन्नु मैले यो कार्यक्रममा अलिकति थाहा था पाएर ल्याएको थिएँ त्यो बेलामा यस्तो आइडी कार्ड पनि जेनेरेट भएको थियो है यो कार्ड अहिले पनि छ मसँग बाँकी नै यो चाहिँ नि सायद नेपालमा आएको नेपाल इन्टरनेट युजर्स ग्रुप भनेर नाइन्टी सेभेनमा स्टा इस्ट्याब्लिस भएको हो र यसले विभिन्न टाइममा कामहरू यो मिटिङहरू गर्थ्यो त्यो मिटिङहरूमा चाहिँ नि इन्टरनेटमा कस्ता कस्ता चिज हुनुपर्छ त्यही बेलामा हामीले अलिअलि सेक्युरिटीको बारेमा पनि कुरा गर्थ्यौँ र युएमएनमा थियो होइन युएमएनमा युएमएनले प्रोभाइड गरिदिएको थियो अफिस एभ्री मन्थको चाहिँ नि लास्ट फ्राइडे त्यहाँ प्रोग्राम हुन्थ्यो त्यहाँबाट सुरु भएको अब त्यसरी चाहिँ नि इन्टरनेट बिस्तारी सुरु हुँदै हुँदै आएको र म वास्तवमा एकाडेमिकल्ली भन्दाखेरि म साइन्स ब्याकग्राउन्डको मान्छे हो मेरो विषय हो फिजिक्स जुन कम्प्युटरसँग क्लोजली रिलेटेड भए तापनि टेक्नोलोजीभन्दा अलिकति बाहिर छ र त्यहाँबाट मैले आफ्नो चाहिँ नि यो प्रोग्रामिङका कामहरू गर्दै गएँ नाइन एटी एटमा सिकिसकेपछि र मैले अहिले चाहिँ नि नेपालको एउटै मात्र स्टेट वन ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत छु र त्यहाँ चाहिँ नि मैले आइटी डिपार्टमेन्ट नै हेर्दैछु अहिले र हामीले ती सिलसिलामा यो इन्टरनेट चलाउने नै सिलसिलामा मैले विभिन्न अरू ठाउँहरूमा पनि इन्टरनेटसँग रिलेटेड कामहरू गरेको थिएँ र इन्टरनेटसँग का धेरै नजिकबाट इन्टरनेटलाई धेरै नजिकबाट युज पनि गरिरहेको छु मेरो रिसर्चमा पनि युज गरेको छु मेरो वर्कमा पनि युज गरेको छु र सेक्युरिटीको पार्टमा पनि त्यसलाई केही हदसम्म युज गर्दै गइरहेको छु र अहिले अघि हाम्रो श्रीदिपजीले पनि भन्नुभयो हाम्रो विशाल भाइले पनि भन्नुभयो सेक्युरिटी अबको मेन कन्सर्न हो र अब के भन्दाखेरि यो इन्टरनेटलाई अझ सेक्युर रूपमा सञ्चालन गर्नलाई नयाँ पुस्तालाई सेक्युरिटीले के हो इन्टरनेट सेक्युरिटी त्यसको बेनिफिट के छ अब हामी कहाँ प्राइभेसी ल छ कि छैन त्यो बारेमा ज्ञान दिनु अत्यन्तै जरुरी भइसकेको छ र अहिले पनि तपाईँले गुगलमा गएर हेर्नुभयो भने देख्नुहुन्छ इन नेपालमा त्यो सेक्युरिटी ह्याकिङ भन्नेमा खोज्ने संसारमा सबभन्दा बढी कहाँ छन् कुन देशका छन् भने नि ने नेपाल ने देखिन्छ भनेपछि हाम्रा युज युजरहरू कस्ता रहेछन् भन्दाखेरि अहिले पनि ह्याकिङ गर्ने कसरी भनेर खोज्छन् बच्नको लागि हो कि अब ह्याकिङै गर्न गएको हो त्यस कारणले अब अहिले हामीले चाहिँ नि सोच्नुपर्ने मेन गभर्मेन्टको सेमी गभर्मेन्टका बडीहरूले अथवा भन्नु यस्ता किसिमका इन्टरनेट सोसाइटी जस्ता बडीहरूले के हो भने हामीले अवेरनेस दिनलाई अलिकति हामी पछाडि परेका छौँ हामीले अवेरनेस दिन जरुरी छ र त्यो अवेरनेस साथसाथै इन्टरनेटलाई अझ फ्लोरिस गरेर इन्टरनेट अफ इन्टरनेटमा कन्टेन्ट म्यानेजमेन्ट हुनुपऱ्यो नेपालका यत्रा ब्युटीहरू छन् टुरिज्म इटुरिजम हुनसक्थ्यो यी चिजहरूमा हाम्रो कन्टेन्ट म्यानेजमेन्टमा हामी पछाडि परेको छौँ भविष्यमा यतातिर नयाँ जेनेरेसनले कन्टेन्ट म्यानेजमेन्टलाई अझ अगाडि लिएर जान्छ भन्ने लाग्छ र हामी यही सेक्टरमा सेक्टरमा पुराना र नयाँ पुस्ता दुवै मिलेर चाहिँ एउटा कन्टेन्ट म्यानेजमेन्टलाई अगाडि बढाउन जरुरी छ धन्यवाद <laughs> <laughs> धन्यवाद <laughs> देव सर नयाँ विषय उठाइदिनु भयो हामी उहाँको इन्टरनेट युजर ग्रुपको कार्डलाई हाम्रो साइडहरूमा पब्लिस गरेका छौँ त्यो नेपालको लागि चाहिँ एउटा नयाँ खालको विषय भन्न सक्छ अहिले उहाँले जसरी इन्टरनेट युजर ग्रुप कुरा गर्नुभयो इन्टरनेट सोसाइटी त्यसकै डेभलप फर्म नै भन्नुपर्छ होला हुनसक्छ नाइन्टिन नाइन्टी टूमा डेभलप भयो हामी अर्को तरिकाले गयौँ आज हामी यो देशमा इन्टरनेटका युजरहरू इन्टरनेटका प्रमोटरहरू इन्टरनेटका टेक्नोलोजी हेर्ने मान्छेहरू इन्टरनेट इन्टरनेटको बिजनेस गर्नेहरू लाइक कन्ट्रोल गर्नेहरू सबै एउटै संस्थामा एउटै ठाउँमा जोडिएको छौँ इन्टरनेट सोसाइटी हो इन्टरनेट सोसाइटी संसारभरि नब्बेभन्दा बढी च्याप्टरहरूको रूपमा कार्यरत छ उन्नाइस सय ब्यानब्बेमा इस्टाब्लिस भएको संस्था यो वर्ष मात्रै हामीले यो एउटा यसको प्रोसेस अत्यन्तै रमाइलो प्रोसेस छ कुनै च्याप्टर आबद्ध हुनको लागि संसारभरिका सबै च्याप्टरको अनुमोदन लिनुपर्ने त्यसको एउटा अनु कन्डिसन लिनुपर्ने हुन्छ यो वर्ष मात्रै छवटा नयाँ च्याप्टरहरू इन्टरनेट सोसाइटीले जन्माएको छ यसरी च्याप्टरहरू जन्मिने क्रम बढ्दैछ यसको अर्थ संसारभरि इन्टरनेट इन्टरनेट सोसाइटीले यस्तै यस्तै युजर ग्रुपहरूलाई सम्बोधन गर्ने कोसिस गरिरहेको छ यसपछि आफ्नो अनुभव राख्नको लागि म हात उठाइरहनु भएको छ सन्तोष सिक्देल सरलाई आमन्त्रण गर्छु धन्यवाद रोम सर कत्रो पिर थियो मुखमा ठुलै गाँस हाले बेला पालो आउँछ कि भन्ने उहाँले बिचमा चाहिँ नि अलिकति <laughs> जोड सजिलो दिनुहोस् सबैजनालाई नमस्कार यो इभेन्टको लागि हामी सबैलाई बधाई छ हामीले यो इभेन्ट गर्न सक्यौँ त्यसको साथसाथै इन्टरनेट सोसाइटीलाई पनि धेरै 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 बधाई अनि धन्यवाद छ आ, यो इभेन्टले चाहिँ एक किसिमले नोस्टालोजिक पनि बनाउँदो रहेछ आफूले सबैले आफूले चाहिँ आफ्नो इन्टरनेटको कहानी आफू इङ्गेजमेन्ट भएको टाइम सम्झिरहँदाखेरि म कहिलेदेखि भएँ त भनेर लाग्दो रहेछ सबैको कहानी लगभग उस्तै रहेछ हामी पहिलो पुस्ता सेकेन्ड पुस्ता अनि अहिलेको फर्स्ट पुस्ता भनेर तिनचोटि सुझाउने हो भने म चाहिँ मिडलतिर कि पर्छु कि जस्तो लाग्यो यसो हेर्दाखेरि नाइन्टी थ्री नाइन्टी फोरमा एसएलसी पास गरेपछि काठमाडौँ आएपछि पहिलोचोटि चाहिँ इन्टरनेट देखेको अब के कम्प्युटर देखेको त्यो पनि यो केशव स्थापितको घरमा चाहिँ नि यो युवा युवा राष्ट्रिय युवा परि सङ्घ भनेर भन्ने थियो अनि त्यहाँ चाहिँ कम्प्युटर फ्री तिन महिना चाहिँ कम्प्युटर उहाँहरूले सिकाउनु हुन्थ्यो त्यहाँ चाहिँ नि मैले इन्टरनेट पहिलोचोटि कम्प्युटर पहिलोचोटि देखेको विन्डोज नाइन्टी फाइभ भर्खरै लन्च भएको थियो र त्यो बेलामा अघि नै सुरजीले भने जस्तै जुत्ता फुकालेर भाइरस छिर्छ भनेर जुत्ता फुकालेर अनि बाहिर राखेर मोजा फुकालेर भित्र छिर्नुपर्ने हुन्थ्यो र त्योभन्दा अगाडिको सम्झना चाहिने अहिले त बाँकी छैन सरहरू अघिल्लो पुस्तकालय धेरैले दे देख्नुभयो सिंहदरबारभित्रको राष्ट्रिय कम्प्युटर केन्द्र चाहिँ एकचोटि छिर्ने मौका पाएको थिएँ त्यो बेलामा चाहिने नेपालमा इलेक्सनमा अथवा जनगणनामा जनगणना गर्न फाइनल डेटा निकाल्नको लागि भनेर लिएर आएको कम्प्युटर भनेर एउटा चाहिँ उनको तान जत्रो यत्रो ठुलो मेसिन अनि त्यसपछि बिस फिट जति लामो एउटा मेसिन चाहिँ यो चाहिँ नेपालमा आएको फर्स्ट कम्प्युटर हो भनेर देखाएको चाहिँ त्यो मेसिन चाहिँ मलाई याद छ थ्री एटी सिक्स हो कि के हो थाहा छैन त्यो मलाई ए त्यो कम्प्युटर चाहिँ मैले देखेको फर्स्ट कम्प्युटर हो जसमा चाहिँ भन्दा पनि त्यो ठुलो एउटा मेसिन जस्तो थियो र बिस्तारै के भयो भनेर भन्दाखेरि अर्को अनुभव चाहिँ नि इन्टरनेटसँग जोडेको अनुभव गर्ने हो भनेदेखि अहिले साइबरमा त टी हाउस भनेर उहाँले जहाँ जागिर खाएको भन्नुभयो नि योभन्दा तिन चार घर उतापट्टि थियो र त्यो ठाउँमा मैले ए नाइन्टिन नाइन्टी एटमा हटमेल बनाएको मिनेटको दस रुपियाँ तिरेर त्यो बेलामा त्यो इमे हटमेल एकाउन्ट क्रिएट गर्नको लागि दस मिनट लागेको थियो मैले सय रुपियाँ तिरेर हटमेल बनाएको त्यो सान्डिले एट द रेट हटमेल डट कम अहिलेसम्म पनि छ अहिलेसम्म पनि त्यो चाहिँ नि जिउँदैछ त्यसपछि मेरो इन्टरनेटको अर्को अनुभव भने के भयो भन्दाखेरि इन्टरनेट प्रतिको चाख बढ्दै जान थाल्यो र त्यसपछि गएर एउटा फेज आयो जुन बेलामा आफूले आफूलाई एन्टरप्रेनर भन्ने बेला पनि आयो कुनै बेलामा हाम्रो टङ्कजी यहाँ हुनुहुन्छ अहिले इन्टरनेट सोसाइटीको बोर्डमा हुनुहुन्छ म पनि छु टङ्गजी बस्नुहुन्थ्यो बानेश्वर म बस्थेँ कलङ्की हामी दुईजनालाई के गर्नु मन लाग्यो भन्दाखेरि साइबर खोल्न मन लाग्यो र हामी साइबर खोल्न चाबेल पुग्यौँ एकजना बस्ने बानेश्वर एकजना बस्ने कलङ्की गएर साइबरमा चाबेल के चाबेलमा साइबर खोल्यौँ तिन वर्ष चार वर्ष जति चलायौँ अहिलेसम्म पनि याद छ हामीलाई त्यो डिबीको जना जमाना अथवा नेपालमा त्यो हत्याकाण्ड भएको दरबार हत्याकाण्ड भएको बेला टु थाउजन्ड टु थाउजन्ड वानको पिरियडमा चाहिँ साइबर पनि चलाएँ जिन्दगीको एउटा फेज थियो इन्टरनेटले त्यो बेलामा हामीलाई पालेको पनि थियो त्यसको लागि पनि थ्याङ्क्स टु इन्टरनेट <laughs> अनि त्यसपछिको फेज भनेको मेरो आफ्नो लको पढाइ लको पढाइ गर्दा गर्दै चाहिँ नि टु थाउजन्ड अहिले सम्झिँदाखेरि के गरी म इङ्गेज भएँ भनेर भन्ने कुरा गर्दाखेरि गर्दा मेरो आफ्नो प्यारो टपिक चाहिँ नि अलिकति इन्ट्रेस्ट बढी भएको टपिक फ्रिडम अफ एक्सप्रेसन थियो त्यसपछि गएर आउटर वर्ल्डमा जस्तै अनलाइनमा पनि भर्चुअल वर्ल्डमा पनि फ्रिडम अफ एक्सप्रेसनको इम्पोर्टेन्सको बारेमा कुरा हुन थाल्यो त्यसपछि गएर इन्टरनेटमा फ्रिडम अफ एक्सप्रेसन प्राइभेसी त्यो आफ्नो टपिकको त्यो चाहिँ इन्ट्रेस्टको विषय हुन थाल्यो र नेपालमा पहिलोचोटि जुन बेलामा साइबर ल बनिरहेको थियो अर्डिनेन्सको रूपमा आएको थियो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट एक्ट टू थाउजन्ड त्यसमा चाहिँ नि बनाउँदाखेरि फर्स्ट ड्राफ्ट भइसकेपछि चाहिँ नि अर्डिनेन्समा आउनुभन्दा अगाडि छलफल गराउँदाखेरि त्यो प्रारम्भिक छलफलमा चाहिँ नि जोडिएको त्यो अनुभव पनि छ त्यसले गर्दाखेरि बिस्तारै लिगल पाटोतिर रेटको पोलिसीतिर चाहिँ नि अलिकति लागियो हजुर जाला खेल्नु भएको प्रोग्राम त्यसपछि गएर पछिल्लो चरणमा चाहिँ नि <laughs> भेटभाट त्यो बेलामा भेटभाट हारिन्छ <laughs> पछिल्लो चरणमा चाहिँ नि अहिले सम्झिँदाखेरि जुन बेलामा हामी कहाँ इ गभर्नेन्सको कुराहरू इलेक्ट्रोनिक गभर्नेन्सको कुरा आउँदाखेरि मेरो विचारमा मनोहर सरको अन्तिम वर्ष हुनुपर्छ एसएलसिआइटी विघटन हुनुभन्दा अगाडि त्यो बेलामा हामी मनोहर सरको अफिसमा भेटेर नेपालमा चाहिँ इ गभर्नेन्स सम्बन्धी चाहिँ एउटा पोलिसी रिभ्यू गर्ने भनेर चाहिँ नि त्यो बेलामा कस्तो कानुन चाहिन्छ ड्राफ्ट ल बनाउने भनेर त्यो बेलामा त्यसमा पनि इन्गेज भयो र पछिल्लो चरणमा यो कम्युनिटीमा चाहिँ नि बिस्तारै इङ्गेजमेन्ट बढ्दै जाँदाखेरि इन्टरनेट सोसाइटी अर्को फेज मेरो अर्को फेज भनेको इन्टरनेट सोसाइटीसँग पनि इन्गेज भएर अहिले त्यसमा पनि लिगल पार्टोहरूमा अलिकति बढी ध्यान दिएर त्यसपछि गएर कम्युनिटीमा हामीले के एनइजिओदेखि लिएर सबै मल्टी स्टेक होल्डर के गरी बनाउन सकिन्छ त्यसलाई के गरी फ्रुटफुल फोरम बनाउन सकिन्छ भनेर हामी काम गरिरहेको छौँ यो अहिलेसम्मको मेरो अनुभव र अब अर्को थिम भनेको द नेक्स्ट ट्वेन्टी फाइभ अब आउने ट्वेन्टी फाइभ अब इन्टरनेटको पच्चिस वर्ष त गयो अब आउने पच्चिस वर्ष के हो त भन्दाखेरि केही टपिकहरू चाहिँ आइडेन्टिफाई गरिसकेका छौँ हामीले जस्तो अघिदेखि कुरा गर्दाखेरि ए सिलसिवार रूपमा आउने हो भनेदेखि बिहान भर्खर एउटा डेटा पढ्दै थिएँ थ्री पोइन्ट नाइन बिलियन मान्छे अहिले पनि इन्टरनेटको एक्सेसमा छैनन् वर्ल्ड वाइड रूपमा नेपालमा भन्यो भने पनि इन्टरनेटको एक्सेस चाहिँ एउटा मेजर इस्यु हो अहिलेसम्म पनि नेपालको पेनेट्रेसन हेर्ने हो भने टु थाउजन्ड सेभेन्टिनको अलमोस्ट ब्रोडब्यान्ड पेनेट्रेसन भनेको सात पर्सेन्ट मात्रै होला भन्नाले नाइन्टी थ्री पर्सेन्ट लार्ज नम्बर स्टिल डिपेन्ड अन द मोबाइल इन्टरनेट होइन त्यसले गर्दाखेरि मोबाइल इन्टरनेट त्यति रिलायबल इन्टरनेट होइन होला मेरो विचारमा जब डेभलपमेन्टसँग जोडिन्छ अरू कुराहरूसँग जोडिन्छ त्यो बेलामा चाहिँ नि हामीलाई चाहिँ नि ब्रोडब्यान्ड इन्टरनेट नै चाहिन्छ चाहिन चा। त्यसले गर्दाखेरि एक्सेस एउटा महत्त्वपूर्ण कुरा एक्सेसको कुरा गर्दाखेरि पनि हामीले ध्यान दिनुपर्ने चाहिँ नि अहिलेको एक्सेस डिभाइडको कुरा गर्ने हो भनेदेखि फिजिकल डिभाइड अथवा चाहिँ नि जियोग्राफिकल डिभाइड मात्र होइन जेन्डर डिभाइड पनि छ एज ग्रुप डिभाइड पनि छ अघि नै युथको कुरा आइसकेको छ एक्सेस एउटा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई त्यसपछि सेकेन्ड भनेको चाहिँ नि एक्सेसपछि गएर कन्टेन्ट कन्टेन्ट एकदमै महत्त्वपूर्ण कुरा किनभनेदेखि हामी कहाँ कन्टेन्ट अहिलेसम्म पनि हामीले एक्सेस गर्ने कन्टेन्ट एक प्रायः विदेशी छ हामी यहाँको कन्टेन्ट चाहिँ धेरै कम छ त्यो प्रयोग पनि एकदमै धेरै कम छ र जे जति छन् ती पनि होस्ट नेपालमा छैनन् भनेर भन्ने कुरा पनि आइरहेको छ र अस्तिको मात्र कुरा गर्ने हो भने हामी केमा गर्व गरिरहेछौँ गर भन्दाखेरि प्रत्येक वर्ष हाम्रो चाहिँ इन्टरनेटको पेनिट्रेसन बढ्दैछ भन्दैछौँ र सँगसँगै कति पैसा इन्टरनेट किन्नको लागि विदेश गइरहेछ भन्ने डेटा हेर्ने हो भने प्रत्येक वर्ष हाम्रो डलर चाहिँ कति बाहिर गइरहेछ भन्ने कुरा हो त्यो डलरलाई रोक्ने के गरियो भने पनि हाम्रो लोकल प्रायोरिटिज हेर्ने हो भने के गरी पैसा बाहिर जानबाट रोक्ने भन्ने पनि ध्यान दिनुपर्छ होला इन्टरनेट किन्न त हामीले यहाँ इन्टरनेट निर्माण गर्न सक्दैनौँ त्यो त किन्नै पर्छ तर त्यो किन्ने क्रमलाई चाहिँ लोकल कन्टेन्ट यहीँ राख्ने यहीँ होस्ट गर्ने भने त्यो खर्च त घट्छ होला नि त त्यसले गर्दाखेरि त्यो एउटा प्रायोरिटिज हो त्यसमा एउटा जानुपर्ने हुन्छ अर्को भनेको अर्को आइडेन्टिफाई भएको मैले धेरै दोहोऱ्याउनु पर्दैन सेक्युरिटिजको कुरा एउटा त्यसपछि गएर आइओटी अर्को एउटा प्रायोरिटी हुनसक्छ तर यो सबैलाई फेसिलिटेट कसले गर्छ त भन्दाखेरि फेरि पनि ल एन्ड पोलिसीले फेसिलिटेट गर्ने हो अहिलेसम्म पनि अघि नै हामी एउटा सानो छलफल गर्दैथ्यौँ त्यो छलफल गर्दाखेरि अहिले इन्टरनेटसँगै जोडिएको कुराहरू गर्ने हो भनेदेखि डेटा प्रोटेक्सनको कुरा त्यसपछि गएर अब अनलाइन भाइटल रेजिस्ट्रेसनको कुरा आउँदैछ नेपाल सरकारले नै त्यसमा एउटा स्टडी सुरु गर्न लागेको छ वर्ल्ड ब्याङ्कसँग मिलेर भनेपछि डेटा प्रोटेक्सन सम्बन्धी ल छैन अनलाइन प्राइभेसी सम्बन्धी ल छैन कन्स्टिट्युसनल ग्यारेन्टी भएको यत्रो वर्ष भइसक्यो नाइन्टिन नाइन्टीको कन्स्टिट्युसनमा भएको त्यो पछि अहिले सत्ताइस वर्ष बितिसक्यो नेपालमा अहिलेसम्म पनि राइट टु प्राइभेसी सम्बन्धी ल छैन त्यसपछि गएर अहिले हाम्रो अब एनोनिमिटीको कुराहरू पनि गर्दै गर्दाखेरि एनोनिमिटी त होइन हामीले चाहिँ ककलले हामीलाई के के पठाउँछन् भन्ने कुरा चुनावको बेलामा भोट देऊ भनेर पनि हाम्रै मोबाइलमा आउँछ के गरी हाम्रो डेटा प्राप्त गरे त्यो थाहा छैन त्यसपछि गएर हामीलाई अनेक प्रकारको चाहिँ न्युज फिडहरू पनि अटोमेटिकली आउँछ भनेपछि त्यो प्रोडेक्सनको कुराहरू पनि त्यसमा चाहिँ नि एकदमै इम्पोर्टेन्ट हुन्छ त्यसलाई पनि ध्यान दिन जरुरी छ त्यसले गर्दाखेरि हामीले यो प्रोसेसलाई सबैले बजाउनु पनि एकजनाले मात्र ताली बुझाएको छ यो प्रोसेसलाई अगाडि बढाउनको लागि लिगल एन्ड पोलिसी सेक्टरबाट के हुनुपर्छ त भन्ने कुरा पनि त्यो एउटा पाटो महत्त्वपूर्ण हो किनभनेदेखि हामीले सरकारलाई जबसम्म त्यो पाटोमा फेसिलिटेट गर्न सक लगाउन सक्दैनौँ उदाहरणको लागि अनलाइन पेमेन्टको एउटा कुरा हुनसक्छ अहिले केही पोर्टलहरूले राष्ट्र ब्याङ्कसँग केही नि सेवा प्रदायकहरूले राष्ट्र ब्याङ्कसँग लिएर अनुमति लिएर सुरु गर्नु भएको छ तर त्यसलाई लले नै ग्यारेन्टी गर्ने के हो जबसम्म प्रपर ल हुँदैन मान्छेको ट्रस्ट बिल्डिङ हुँदैन ट्रस्ट बिल्डिङ नभएसम्म अनलाइन कारोबार बढ्दैन त्यो एउटा पाटो भयो त्यसपछि गएर सर्भाइलेन्सकै कुराहरू अहिले हामीले चाहिँ न्यु रोड जाने हो भने प्रत्येक पसलले चाहिँ नि सिसिटिभी क्यामेरा राखेर चाहिँ हाम्रो डेटाहरू चाहिँ सबै हाम्रो प्राइभेसी चाहिँ नि उनीहरू हाम्रो कन्टेन्ट उनीहरूसँग छ तर ने अहिले नेपाल सरकारले नै बनाएको सिसिटिभी गाइडलाइन हेर्ने हो भनेदेखि सबैले पर्मिसन लिएर राख्नुपर्छ भनेर चाहिँ कसैले पनि राखेको छैन त्यो हामी कहाँ भएको ल पनि इम्प्लिमेन्ट हुन सकेको छैन त्यसपछि गएर नयाँ कानुन पोलिसी पनि बन्न सकेको छैन त्यस्तो अवस्थामा यो कम्युनिटी स्टेक होल्डर फोरम इन्टरनेट सोसाइटीको भूमिका के हुनसक्छ त्यसमा पनि ध्यान दिउँ र जो इङ्गेज हुनुभएको छैन उहाँहरू पनि आऊ हामीले हुनसक्छ टेक्नोलोजीको फिल्ड यति चाहिँ चाहिने इभल्भिङ छ अहिले हामीले हाम्रो प्रायोरिटिज र हाम्रो चाहिने च्यालेन्जेस भनेर आइडेन्टिफाई गरेका कुराहरू ओभर द थ्री इयर्स त्यो सिनेरियो टोटल्ली तो तो चेन्ज हुनसक्छ नयाँ कुराहरू आउन सक्छ तर अहिलेको लागि अहिले कन्टेक्स्टमा भएका च्यालेन्जेसहरू आइडेन्टिफाई गर्दै हाम्रो इस्युहरू आइडेन्टिफाई गर्दै सरकारी निकायको सरकारी निकाय पनि यही हुनुहुन्छ प्राइभेट सेक्टर पनि यहीँ हुनुहुन्छ एजुकेसन सेक्टर पनि हामी यही छौँ लिगल पनि छौँ मिडिया पनि छ भनेपछि यसलाई ट्रुली अ स्टेक होल्डर फोरमको रूपमा डेभलप गरेर हामी सबै मिलेर अगाडि बढौँ सबैलाई शुभकामना थ्याङ्क्यु धन्यवाद सर मलाई अहिलेसम्म चारजना सरहरूले आफ्नो अनुभव सेयर गर्ने कुरा जानकारी गराउनु भएको छ यदि अरू कोही सरहरू जान सर म्याडमहरू आज यहाँ बाहिरबाट हामीले गुनासो आयो जेन्डर ब्यालेन्स भएन म्याडमहरूले कसरी बोल्नु भएन भन्ने कुरा आइरहेछ यद्यपि यहाँ कसैले हात उठाइदिनु भएन म शैलेन्द्र झा सरलाई आफ्नो अनुभव सेयर गर्नलाई आमन्त्रण गर्छु नमस्कार सबैलाई मेरो नाम सयन्द झा आइटिएस नेपालको प्रेसिडेन्ट मेरो एकदमै अब सबै सरहरूले अघि भनेकै कुराहरू नै हो मेरो अनुभव पनि स्कुलदेखि नै अब कक्षा छ क्लासदेखि नै इन्टरनेटसँग चाहिँ अब एक किसिमको चाहिँ रिलेसनसिप भयो तर एकदमै त्यो मोजा खोल्नेदेखि लिएर अनि अहिलेसम्मको अनुभव कुनै नयाँ अनुभव चाहिँ होइन यो मलाई एउटा दुइटा कुरा सेयर गर्न मन लागेको चाहिँ इन्टरनेटको उपयोगले यसले अभ्यसली हामीलाई धेरै नै बेनिफिट त गरेकै छ होइन नगरेको होइन मेरो एउटा एकदमै रिसेन्ट अनुभव सेयर गर्न जाँदाखेरि चाहिँ कस्तो भएको छ भने अहिले चाहिँ इन्टरनेटले गर्दाखेरि चाहिँ कहिले चाहिँ अब चाहिँ यो सो डिफ्रेन्ट काइन्ड अफ सोसियल मिडिया अथवा यस्तो खालको ग्रुपहरूबाट चाहिँ सकेसम्म टाढै बसौँ जस्तो पनि लाग्न थालिसक्यो था अहिले चाहिँ त्यो किसिमको पनि जाग्ने हुन्छ नि त्यहाँनिर किनभने इन्फर्मेसनको चाहिँ त्यहाँ एक किसिमले कन्ट्रोल मकानिजम चाहिँ एउटा सिस्टम चाहिँ हामीले क्रिएट गर्न सकेका छैनौँ अब हुन त अब लमा चाहिँ होला होइन म पनि अब एराउन्ड टु थाउजन्ड थ्रीदेखि नै यो फोरममा आएर डिफ्रेन्ट ग्रुपहरूमा आएर धेरै कुरा सिक्ने मौका चाहिँ पाएको छु तर त्यसले चाहिँ चा अब रियल लाइफमा चाहिँ त्यो कुरा चाहिँ हुँदैन रहेछ भन्ने कुरा चाहिँ एराउन्ड तिन चार महिना अगाडिको कुरा एउटा सेयर गर्छु म तपाईँहरूलाई तिन चार महिना अगाडि चाहिँ एकजना भाइले चाहिँ एकजना चिनेको खै अब रिलेटिभ कताको भाइले चाहिँ एकदमै अप लेखेर चाहिँ फेसबुकमा राख्नुभयो उहाँले अनि उहाँलाई चाहिँ वान गर्दाखेरि उहाँले मलाई होइन मेरो फ्यामिलीमा चाहिँ मेरो बुवालाई चाहिँ उहाँले चाहिँ विविध तरिकाले चाहिँ टार्गेट गर्नुभयो आई डोन्ट नो के कारण थियो होइन अनि मेरो घर चाहिँ अब विराटनगर अनि म त्यतिखेर विराटनगरमा थिएँ होइन अनि मैले बुवालाई के भने चाहिँ यो त ठुलो अपराध हो यो अपराधलाई चाहिँ के भन्छ भने अब उसलाई चाहिँ एटलिस्ट उसलाई चाहिँ यो कन्सिक्वेन्सेस चाहिँ उसले बियर गर्नुपर्छ होइन यसरी त लेख्न पाउँदैन भनेर सेयर गर्दाखेरि चाहिँ बुवाले पनि ठिकै छ भए त अब उसलाई सुरुमा हामीले सम्झाउने प्रयास गरेर नमानेपछि चाहिँ त्यस्तो गऱ्यौँ अनि त्यसपछि हामी त्यहीँको चाहिँ अब तपाईँलाई जिल्ला प्रहरी कार्यालयमा गयौँ र जिल्ला प्रहरी कार्यालयमा गइसकेपछि चाहिँ एउटा हामीले निवेदन उहाँलाई दिउँ होइन के भन्छ भने यसरी यसरी इन्टरनेटको चाहिँ दुरुपयोग भयो यसले चाहिँ हाम्रो हाम्रो के भन्छ भने एक किसिमले चाहिँ हामीलाई चाहिँ मेन्टली चाहिँ हामीलाई टर्चर्ड भएको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ उहाँले त त्यति सिरियसली यो कुरालाई लिन सक्नु भएन अब फेरि विराटनगर जस्तो ठाउँ भनेको फेरि गाउँ पनि होइन होइन सिरियसली लिन सक्नु भएन अब पेपरमा चाहिँ हामीले चाहिँ अब यो इन्टरनेटले गर्दाखेरि चाहिँ इन्टरनेटको युज चाहिँ अभियसली बढेको छ होइन अघि डेटाहरूको कुरा गर्नुभएको थियो अब मलाई पनि अब अहिले यहीँ अब भनौँ न यहाँनिर बस्दा बस्दै अब एउटा चेकिङै गर्न मन लाग्यो आज को को कोसँग यहाँनिर रहेछ भनेर पुरै संसारभरलाई देखाउन मिल्छ त्यहाँनिर होइन त्यसमा दुई मत छैन त्यहाँ तर यो प्रयोग गर्दाखेरि चाहिँ त्यहाँनिर तपाईँलाई सिस्टम चाहिँ यस्तो बनिदिएन कि त्यसको चाहिँ हामीले चाहिँ सदुपयोग चाहिँ इफेक्टिभ तरिकाले सदुपयोग गर्न सक्छौँ भनेर भन्न सकेन त्यसले गर्दाखेरि चाहिँ यो एक किसिमले चाहिँ यो अलिकति असहज वातावरण चाहिँ अहिले चाहिँ बनिरहेको चाहिँ देखिन्छ पोजिटिभ अभियसली पोजिटिभ इम्प्याक्ट आज म यहाँनिर यो स्टेजमा पुग्नु मेरो लर्निङ होइन मैले त अब मास्टर लेभल पढ्दाखेरि त मैले कम्प्लिटली इन्टरनेटमै बसेर पढेँ तर त्यसको सदुपयोग चाहिँ कहाँ भएको छ त यो चाहिँ यो प्रश्न चाहिँ आई थिङ्क हामी यहाँ धेरैजना पोलिसी मेकर पनि छौँ युथ एडभोकेट पनि छौँ अन्टरप्रिनर पनि छौँ होइन त्यो पार्टमा चाहिँ हामीले सिरियसली चाहिँ हामीले चाहिँ सोच्नुपर्ने हुन्छ चा। अनि मैले यो सन्दर्भमा चाहिँ मैले केही साथीहरूलाई काठमाडौँको साथीहरूलाई फोन पनि गरेको थिएँ र त्यो चिट चाहिँ मेरो गोजी अहिलेसम्म छ त्यो दर्ताको चिट चाहिँ एराउन्ड तिन महिना अगाडि न उनीहरूले केही एक्सन लिन सक्नुभयो प्रहरीले र बोल्नेले चाहिँ बोलेको बोलै छन् त्यहाँदेखि म त एउटा साधारण अब परिवारको मान्छे हो यहाँनिर अब पोलिसी मेकरदेखि लिएर जसलाई जे मनला जुन मन्त्रीलाई जे मनला त्यसरी गाली गरिदिएको छ सचिवलाई मनलाई गाली गर्दैछ कुनै सरकारको अधिकृतलाई गाली गरिदिएको छ त्यो भने त राष्ट्रलाई नै गाली गरेको नि त होइन त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिरहेको सो मेरो बुझाइ चाहिँ के हो भने चाहिँ अब हामीले पच्चिस वर्ष चाहिँ यहाँ मनाइ पनि रहेको त्यसको लागि चाहिँ अब कङ्ग्रेचुलेट पनि गर्छु म होइन हामी सबैलाई कङ्ग्रेचुलेट गर्छु किन यसमा चाहिँ हामी सबैले सक्सेसफुल फिल गर्नुपर्छ र तर मैले के भन्छु भने चाहिँ एक किसिमले चाहिँ यसलाई कसरी चाहिँ हामीले इफेक्टिभ तरिकाले चाहिँ युज गर्न सक्छौँ र यो सिस्टम चाहिँ कसरी क्रिएट गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ कुनै पनि व्यक्ति चाहिँ ह्यारेस हुनु नपरोस् मेरो चाहिँ यहाँ दुर्भाग्य के हो भने मास्टर इन इन्जिनियरिङ गरेर र एक किसिमले एउटा युथलाई चाहिँ लिड गरेर आएको व्यक्तिले त ह्यारेस भोग्नु पऱ्यो भने चाहिँ सामान्य नेपाली जनताले कति ह्यारेसमेन्ट भोग्नु पर्छ होला इन्टरनेटको युजबाट चाहिँ त्यो चाहिँ मैले कल्पना चाहिँ गर्न सक्दिनँ धन्यवाद म यसै गरी अनुभव सेयर गर्नको लागि राजेन्द्र बनेपाली सरलाई अगाडि आमन्त्रण गर्छु त्यसपछि ईश्वरी शर्मा सर तयारी हुनु पर्ला हेलो हेलो नमस्ते अल म जम्मा सायद तिन मिनट मात्रै लिन्छु होला मैले सानो केही कुरा लेखेको छु सायद त्यो केही पढौँ भनेर जस्तो लाग्यो यो चाहिँ अङ्ग्रेजीमा छ यो कुनै एउटा सानो एउटा इभेन्ट छ द टाइटल एक्चुली द इन्टरनेट टु आक्स कफी landline phone and mobile phone except CDMA in darsula. That's a case of 2007. I was in a position to imagine I was actually I was not in a position to imagine the real ground before my field trip to the darsula though I was I I, I, I had a, a bit of experience about rural area of Nepal It was new experience again I reached darsula of Nepal through Dharsula of Nepal, Dharsula of India, which was compulsory for every Nepali since there was no appropriate motorway from Boitari. And we must enter Darsula before 5 pm. The extraordinary experience was not, not in here, it was just started. During my trip, I found there was no electricity for two days, and only one source of the internet connection that was a CDMA provided by the Nepal Telecom. No electricity, no power, no power backup after a certain hour, and no internet. Obviously, geographic structure of the Darsala was another challenge of the mom movement for all people with the limited resource and facilities. Travelling to the travelling to Kailali. Was only ultimate option for the internet for my staffs in two thousand seven. It's very painful. In a way, before my trip, I was planning to make a centralized online database system, but in my journey to field offices, had set new direction to rethink about implementation of the management information system differently to address the disconnected offices away from the headquarters. I coined decentralized and distributed database system to connect disconnected offices away from the headquarter. This is not only the case of 2007, but also still many people are disconnected in a rural area. However, people in a rural area and city area in Nepal are disconnected with their near and beloveds like mother, father, brother, sister, spouse, and kids, since they are almost busy in new media like Facebook to make new social relation in global village. the internet is like a fire where you use, the, you use to light the village or to, to burn the village. using the internet for sustainable development, especially to connect the people for the rural area with opportunities and balance between the internet and social life are future of humanity. in a way, i'm usually disconnected. थ्याङ्क्यु होइन सर हाम्रो बिचमा नेपालमा इन्टरनेट डट एनपी र त्यसको जडानको पार्टसँगसँग जोडिएर सुरुवाती दिनहरूमा अत्यन्तै कडा मिहिनेत गर्नु भने एकजना सर आइपुग्नु भएको छ रितेश राज जोशी सर म उहाँलाई अगाडि आमन्त्रण गर्छु रितेश राज जोशी सर र आफ्नो अनुभव सहर गर्नको लागि म ईश्वरी शर्मा सर यहाँ सबै कुरा अनुसार तेस्रो सरकै कुरा सुनौँ किनभने उहाँ यो नेपालमा इन्टरनेटको स्थापना कालमा जे जे पीडाहरूले भोग्नुभयो हामी जहाँ खुसी छौँ त्यो खुसीका दिन यतिकै आएका होइनन् त्यो पुरानो व्यथा सहित आफ्नो अनुभव अनु सेयर गर्नुको लागि अनुरोध गर्छु म थ्याङ्क्यु रमाकान्ती हेलो हेरिपरि मनोरजी हरिपडी अब एक्चुअली म प्रिपेयर भएर त आएको होइन है जस्ट uh, अब भन्नुपर्दाखेरि होइन तर अब हाम्रो बेलामा जे होस् अब ब्याक इन कति नाइन्टी सिक्स होइन जब मैले मर्केन्टाइल जोइन गरेँ म इन्जिनियरिङ सकाएर आएर बेङ्गलोरबाट नाइन्टी सिक्सको नोभेम्बरमा चाहिँ मैले मर्केन्टाइल जोइन गरेको अब हाम्रो बेलामा अहिले सुबिसुको दिपक हुनुहुन्छ होइन उहाँहरू हुनुहुन्छ धेरैजना थिए अब हाम्रो बेलामा सो हाम्रो बेलाको म चाहिँ अर्को थिएँ क्या वी रियली इन्जोइड अस्ति भर्खर हाम्रो मधु कास्थ सुदन कास्थ आउनु भएको थियो युएसबाट सरी सरी लन्डनबाट जस्ट लास्ट विक हामी नाङ्लोमा बसेका थियौँ नयाँ स्याम्स भन्ने त्यहाँ बसेका थियौँ हामी त्यो बेलाको जेनेरेसन अनि त्यही पुरानो पुरानो कुरा गर्दै गर्दैथ्यो हामी त्यो बेला हामी यस्तो गर्थ्यौँ त्यो बेला यस्तो गर्थ्यौँ नाइट ड्युटी बस्थ्यौँ कति रमाइलो हुन्थ्यो यता इत्यादि कुराहरू हाम्रो जियोस् पुरानो कुराहरू भर्खरै हामी एउटा चाहिँ रिकलेक्ट भएको थियो रमाइलो सेसन भएको थियो अब च्यालेन्जेसहरू त अब भन्नुपर्दाखेरि अब धेरै नै थिए त त्यो बेलामा को अब अहिले हेर्दाखेरि त्यो च्यालेन्ज जस्तो लाग्छ त त्यो बेला त्यो कुरा अब अभियसली नर्मलै थियो होइन अब डेभलप इन्टरनेट अब त्यसपछि अब लिज लाइन त्यसपछि भिस्याट वायरलेस होइन अब मैले अहिले यसो लुकिङ ब्याक चाहिँ मलाई आई रियली इन्जोइड होइन द्याट टाइम भर्खरै इन्टरनेट आएको होइन हामीले अब सबैलाई सबैलाई चाहिँ हामीले इन्टरनेट म एक्ज्याक्टली म जोइन गरेपछि आई विज टु गो अराउन्ड विथ फोर डिस्केट्स होइन इन्स्टल गर्न इन्टरनेट हामी नेटस्केप नेभिगेटर भन्ने त्यो बेलामा ब्राउजर थियो चारवटा डिस्केट हुन्थ्यो होइन अनि चारवटा डिस्केट लिएर हामी चाहिँ बाइकमा बिहान आएर बसेर दिनको चाहिँ अपोइन्टमेन्ट हामी हुन्थ्यो तिन चारवटा कस्टमर समाथ्यो त्यसपछि पुरा दिनभरि घुम्यो इन्टरनेट इन्स्टल गऱ्यो कहीँ सक्सेस हुन्थ्यो कहीँ हुँदैन थियो फेरि फर्क्यो होइन सो दिनचरै हाम्रो त्यस्तै हुन्थ्यो क्या भन्दा स्टार्टिङमा पछि अभियसली म सिस्टम हेर्न लागेँ होइन त्यसपछि अब सर्भर हेर्न लागेँ तर त्यो बेलाको अस्ति भर्खर पनि हामी त्यहीँ एकदम के अरे रमाइलो कुराहरू हामी सेयर गराएको थियौँ जो च्यालेन्जहरू थिए अब अभियसली तर लुकिङ ब्याक मैले भने नि फेरि मलाई अहिले आई डोन्ट फिल देव च्यालेन्जेस के त्यो बेलाको आफ्नै रमाइलो आफ्नै एउटा के अरे ऊ थियो एक्सपिरियन्स थियो होइन त लुकिङ ब्याक आई थिङ्क आई रियली फिल प्राउड होइन द्याट वी मलाई चाहिँ नेपालमा इन्टरनेट भर्खर भर आएको बेला चाहिँ हामी चाहिँ त्यो बेलामा ऊ गर्न पायौँ होइन पाइन एउटा मर्केन्टाइल एउटा पाइन थियो त्यहाँ हामी उ गर्न पायौँ होइन काम गर्न पायौँ र एक्सपिरियन्स हाम्रो अहिले त्यो जहिले पनि हामीलाई चाहिँ एउटा रमाइलो एक्सपिरियन्सको रूपमा चाहिँ हामी लिनेछौँ होइन सो so, अब हामी पछिका पिँढीहरू आयो ईश्वरी छ होइन ऊ सुरज छ हामी पछिका पिँढीहरू हामीलाई पहिला पनि थिए सो अहिले त कोही पनि छैन हामी चिन्ने मर्केट है अहिले त कोही पनि हुनुहुन्न सबै आफ्नो आफ्नो फिल्डमा गइसक्नु भयो होइन सो इत्यादि कुराहरू एक्चुअली आजको एक्चुली थिम के हो मैले थिमबाट बाहिर गएँ कि ओके ओके एक्सपिरियन्स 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 ओके

आई थिङ्क इट वाज अ गुड एक्सपिरियन्स ओभरअल होइन सो आई थिङ्क अब अहिले त धेरै नै इन्टरनेट अब हामी त्यो बेलामा किलोपेटको अब पत्याउनु हुन्छ होइन अब मर्कन टायलको दुइटा लिङ्क थियो सिक्सटी फोर केबिपिएस टू सिङ्गापुर अनदर सिक्सटी फोर केबिपिएस टु मुम्बई होइन भिएसएनएल अब अहिले इमेजिन गर्नुहोस् त्यो सिक्सटी फोर केबिपिएस दुइटामा हामीले चाहिँ अब कति चाहिँ कस्टमरहरू चाहिँ हामीले चाहिँ होइन डाइभल प्लस अब इसी जस्ता अब के भएर लिज लाइन कस्टमरहरू पनि धानेका थियौँ होइन सो so, त्यो बेलाको अहिले सु, सुन्दाखेरि चाहिँ एकदम के अरे र <coughs> आफूलाई सम्झिँदाखेरि मजा मजाले त मजा मजा आउँछ रियली इन्जोइड द्याट टाइम सबैजना हामी साथीहरू अस्ति भेट्दाखेरि पनि सबैजना इन्जोय गरेको छौँ होइन सबैले चाहिँ एउटा राम्रो फेज एउटा चाहिँ मजाको एउटा चाहिँ फेजको रूपमा म लिन्छु होइन अहिले आएर अब घर घरमै होइन अहिले त कति फिफ्टी एमबिपिएस इभन हन्ड्रेड एमबिपिएसका कुराहरू हामी सुनिरहेको छौँ त्यो बेला त अनथिङ्केबल वान एमइपिएस पनि हामीलाई चाहिँ अब होइन धेरै नै ठुलो ब्यानबिज किनभने अब त्यो बेला त कन्टेन्ट पनि त एकदम लाइट वेट थियो नि होइन अहिलेको कन्टेन्ट अनुसार अब युट्युबहरू यताउता होइन लाइ त एमबी नै चाहिन्छ मेगाबिट बिना त कामै छैन होइन सो ठिकै छ खुसी लाग्यो अब अहिलेको जेनेरेसन होइन अब हुनुहुन्छ मभन्दा पहिलाको जेनेरेसन पनि हुनुहुन्छ सबैजना जसलाई खुसी लाग्यो है ल अल द बेस्ट फर द इन्टरनेट कम्युनिटी गोइङ फरवर्ड मेरो तर्फबाट ओके थ्याङ्क यू हृदय सरका अनुभवहरू यति नै मात्रै पुग्दैन जस्तो लाग्यो हामी यो अनुभव सेयर लिने क्रम जारी राख्नेछौँ किनभने हाम्रो टेबुलमा अथवा हामी यसपछि पनि हामी एकै समय बस्छौँ यहाँ हामीसँग अब धेरै लामो प्रोग्राम छैन हामी छुट्याउने कोसिस गर्दैछौँ मलाई अहिलेसम्म तिनजना व्यक्तित्वहरूले आफ्नो अनुभव सेयर गर्छु भन्नुभएको छ त्यसपछि हामी केक काट्छौँ ट्वेन्टी फाइभ इयर्स सेलिब्रेसनको त्यसपछि हामी फेरि एकछिन रमाइलो गर्छौँ त्यसपछि हामी फेरि डिनरतिर जाने तयारी गर्नेछौँ त्यो बेलासम्म सबै सरहरूलाई तयारी दिनुको गर अनुरोध गर्छु तर म यो आफ्नो अनुभव राख्ने साथीहरूको समयलाई फेरि घटाउने कोसिस गर्छु यो दुईदेखि तिन मिनटको बिचमै सक्नु पर्ला जस्तो लाग्यो ईश्वरी सर ईश्वरी शर्मा सर त्यसपछि म श्री खनाल सरलाई तयार हुनलाई अनुरोध गरेँ हेलो गुड इभिनिङ एभ्रिवान नमस्ते इट्स बिन प्लेस टु बी हियर अन द ट्वेन्टी फिफ्थ एनिभर्सरी अफ इन्टरनेट सोसाइटी म इन्टरनेट सोसाइटीको फाउन्डर मेम्बर प्रेसिडेन्ट त्यही भएको हुनाले इन्टरनेट सोसाइटीको बारेमा केही चाहिँ पृष्ठभूमिबाट सुरु गर्छु इन्टरनेट सोसाइटी जुन बेला चाहिँ नेपालमा एडोक बेसिसमा थियो गौरवजी अनि अरू युजर्सहरू हुनुहुन्थ्यो जस्तै इन्टरनेट युजर्स ग्रुप भनेर यहाँ कुरा पनि आयो राइट अनि त्यो युजर्स ग्रुप त्यस्तै चाहिँ तिस चालिसजनाको एउटा ग्रुप रहेछ र म केही केही समयको लागि म कन्फरेन्समा एटेन्ड गर्न जाँदाखेरि इन्टरनेट सोसाइटी इज मोर एस्टाब्लिस्ड इन्टरनेट सोसाइटी इन्टरनेटको क्षेत्रमा चाहिँ धेरै काम गरेको र डेभलपमेन्ट र पोलिसी मेकिङ र त्यो लेभलमा चाहिँ उसले काम गरेको हुनाले वाइ वाइ कान्ट बी स्टार्ट इन नेपाल अल्सो भनेर चाहिँ मैले एउटा कन्सेप्ट लिएर आएर गौरवजीसँग म कुरा गरेँ त्यो गरे लगत्तै चाहिँ गरौरवजी अल्सो इन्सपायर्ड अनि केही गरौँ त भनेर चाहिँ हामी चाहिँ एउटा चाहिँ एड कमिटी जस्तो हामीले सुरु गऱ्यौँ त्यो एडक्ट कमिटी आज जस्तो लाग्छ मलाई हिजो जस्तो लाग्छ फर एक्जाम्पल रेडिसनमा हामी गरेका थियौँ रेडिसनमा हामी एउटा एडक्ट कमिटी सुरु गऱ्यौँ र एडक कमिटीको लागि चाहिँ एउटा प्रेजेन्टेसन मैले नै दिएको थिएँ वाट इज इन्टरनेट सोसाइटी भनेर कहिले सुरु भयो र त्यसको पृष्ठभूमि के हो त्यो त्यसले के गर्छ त्यो त्यसले चाहिँ त्यसको त्यसले अहिलेसम्म त्यसको योगदानहरू के छ भनेर पनि हामीले त्यसमा चाहिँ मैले बताएको थिएँ र आजको दिनमा मैले त्यो बताउनु चाहिँ जरुरी जस्तो लाग्दैन सो एभ्री वान नोज अबाउट इन्टरनेट सोसाइटी राइट अब केही साथीहरूलाई जानकारी नहोला तर पनि हामी त्यो इन्टरनेट सोसाइटीको साइडमा गएर हेऱ्यौँ भने पक्कै पनि हामी त्यसको चाहिँ जानकारी लिन सक्छौँ र यो इन्टरनेट सोसाइटी नेपाल च्याप्टरमा हामीले जो जब सुरु गऱ्यौँ टु थाउजन्ड नाइन र हामी एडक्ट बेसिसमा स्टार्ट गर्ने कि यसलाई चाहिँ अलिक फर्मलाइज गरेर लिएर जाने जा भनेर चाहिँ हाम्रो एउटा डिस्कसन भएको थियो त्यो डिस्कसनमा हामीले चाहिँ होइन फर्मलाइज गरेर लिएर जानुपर्छ एउटा संस्थागत भएर जानुपर्छ यसलाई चाहिँ त्यही भएर यो यो संस्थागत हुनसक्छ भनेर चाहिँ हामीले यसलाई चाहिँ रेजिस्टर गरेर एउटा लिगल एस्पेक्टमा सबै कुराहरूलाई यसलाई चाहिँ हामीले त्यही बेला काम गऱ्यौँ र केही कुराहरू त्यसमा चाहिँ काम गर्ने सन्दर्भमा केही साथीहरूले पनि त्यसमा केही कमी कमजोरी भएको हुनाले हामीलाई सुरुको दिनमा हामीलाई काम गर्न पनि अलि कठिनाइहरू थियो साथीहरूलाई त्यो अनुभूति छ होला मैले त्यो कुराहरू मैले यहाँ दो दोहोऱ्याउनु नपर्ला त्यो भन्दै जाँदाखेरि आज ट्वेन्टी फिफ्थ एनिभर्सरीको जुन सिलसिलामा हामी चाहिँ यहाँ उपस्थित भएका छौँ त्यो सबै साथीहरूलाई म फेरि पनि म हार्दिक अभिवादन टक्राउँदै म यो आफ्नो एक्सपिरियन्सलाई मेरो एक्सपिरियन्स के त भनेर म सुरु गर्न छु त्यो मेरो एक्सपिरियन्स भन्दाखेरि अब म एक्सपिरियन्स मैले म एज अ स्टुडेन्ट म चाहिँ इन्डियामा पढेको त्यहाँ पढेर फर्केपछि म आई स्टार्टेड माई क्यारियर एज अ डेभलपर केही समय चाहिँ म डेभलपमेन्टमा पनि काम गरेँ अनि देन मर्केन्टाइल त्यो बेला चाहिँ मोर पायनियर मर्केन्टाइल भनेपछि आइबिएम जस्तो चाहिँ लाग्थ्यो मलाई है आई डोन्ट नो अबाउट अदर्स अब मर्केन्टाइलमा भनेपछि आई आई हेभ गिभन इन्टरभ्यू अनि त्यो बेला चाहिँ आई वाज सेलेक्टेड अनि स्टार्टेड विथ द इ कमर्स डेभलपमेन्ट अनि त्यसपछि एज अ सिस्टम एडमिन म रितेश दाईको अन्डरमा चाहिँ काम गरेँ केही समय इट वाज इट वाज अ गुवाइड इट वाज अ गुड जर्नी अनि हामी सँगै पनि काम गऱ्यौँ र केही समयपछि रितेश उहाँले आफ्नै हिसाबमा आफ्नै काम सुरु गर्नुभयो र केही टु uh, थाउजन्ड सेभेन एटसम्म म मर्खन्टाइलमै काम गरेँ मर्खन्टाइलमा हुँदाखेरि एज अ सिस्टम एडमिन डट uh, एन्ड uh, पिर सर्भजहरू रुड हामीले म्यानेज गर्यौँ मैले म्यानेज गरेँ uh, त्यो क्षणहरू हेर्दाखेरि हामीले इट वाज केही च्यालेन्जिङ थियो तर इट वाज मोर uh, uh, च्यालेन्जिङ भन्दा पनि मोर uh, uh, इनोभेटिभ नयाँ कुरा केही गर्नुपर्छ केही गरौँ भन्ने किसिमको चाहिँ सोच थियो हामीमा र केही गरेको पनि थियौँ र नयाँ गर्दै जाँदाखेरि अब इट्स इट्स एन अपर्च्युनिटी होइन आई गट एन एन एनसेल त्यो बेला एनसेल होइन मेरो मोबाइल थियो ब्रान्डि ब्रान्डिङ हुँदै थियो होइन त एनसेलमा अहिले चाहिँ अहिलेसम्म पनि म टु थाउजन्ड नाइनबाट चाहिँ टु थाउजन्ड सेभेन्टिन अलमोस्ट एट टु नाइन इयर्स आई आई एम ओकिङ धेयर मेरो एक्सपिरियन्स इन इन्टरनेट त्यो इन्टरनेटमै मेरो एक्सपिरियन्स हेर्दाखेरि एज अ एन्ड युजर सुरुको दिनमा मैले हेर्दाखेरि इन्टरनेट भनेपछि इट्स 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 काइन्ड अफ अ पार्टनर भनौँ फर इक्जाम्पल केही प्रब्लम आयो कि इन्टरनेटमा त्यो बेला गुगल त थिएन इट वाज अ डिफ्रेन्ट साइट होइन त्यो बेला वाट वाज द्याट साइट या उ होइन अर्को अनदर साइट वाज देयर वी युज टु त्यो नट अलि बाबा बट अनदर अनदर साइट अँ अल्टा सो द्याट वाज अ साइट लाइक वी युज टु गो एन्ड बट कन्टेन्ट चाहिँ त्यो बेला धेरै थोरै थियो त्यो कन्टेन्ट धेरै थिएन तर हामीले चाहिँ केही न केही कुराहरू पाउँथ्यौँ जस्तै फर डेभलपमेन्टको लागि जस्तै अब जाभाहरू पढ्नको लागि एसटिएमएल यस्तो यस्तो कुराहरू एएसपी साइट्सहरू त्यस्तो यस्तो गर्नको लागि वि युज टु गेट केटा रिसोर्सेस त्यो कन्टेन्टहरू हामी पाउँथ्यौँ त्यो गर्थ्यौँ आजको दिनमा पनि हामी हेऱ्यौँ भने इन्टरनेट के को लागि भन्दाखेरि वान इज अ फेसबुक अनदर द वान इज अ गुगल मलाई जे काम पऱ्यो भने आई युज टु बी देयर राइट सो द्याट इज माई एक्सपिरियन्स विथ द इन्टरनेट राइट अब धेरै सबै साथीहरूले भनिसक्नु भएको छ मैले त्यसलाई दोहोऱ्याउन चाहदिनँ कमिङ टु द नेक्स्ट टपिक लाइक मैले केही पृष्ठभूमिमा केही कुराहरू राख्न खोजेँ यहाँ चाहिँ रिगार्डिङ द इन्टरनेट इन्टरनेटको चाहिँ यदि यदि पिलर्सहरू हेऱ्यो भने वान इज द आइटी इन्फ्रास्ट्रक्चर भनेर हामी हेर्छौँ राइट त इन्फ्रास्ट्रक्चरमा म यहाँ सबै वक्ताहरूले हामीले भनिसक्नु भएको छ त इन्फ्रास्ट्रक्चर इज मोर इम्पोर्टेन्ट त्यो इन्फ्रास्ट्रक्चर यदि इन्टरनेटको लागि हो भने त्यो इन्फ्रास्ट्रक्चर इज मोर क्रिटिकल इन्फ्रास्ट्रक्चर अब हामीले भन्यो भने हामीले भन्न भन्नसक्छौँ त्यसमा डिएनएस पनि इन्फ्रास्ट्रक्चर हो इन्फ्रास्ट्रक्चरमा हामी लिन सक्छौँ इन्टरनेट चल्नको लागि त्यस्तै आइपिज आइपिजहरू पनि इन्टरनेटको लागि हो नेटवर्किङ पनि हो देयर आर मोर क्रिटिकल इन्टर इन्फ्रास्ट्रक्चर त्यो इन्फ्रास्ट्रक्चरमा अब इन्भल्भ हुँदै जाँदाखेरि आजको दिनमा हेऱ्यो भने इज अ क्लाउड क्लाउड कम्प्युटिङ पनि एउटा इन्फ्रास्ट्रक्चर हो राइट त्यो कहीँ हस्ट भएको छ त्यो हामीले युज गरेका छौँ सो सो इन्फ्रास्ट्रक्चर इज मोस्ट क्रिटिकल फर द इन्टरनेट एउटा एउटा एक हिसाबमा हामीले हेर्दाखेरि द अनदर वान इज इन्टरनेटलाई यदि बुमिङ गर्ने हो भने जसरी इन्टरनेट सोसाइटीले जसरी यसलाई एडप्ट गरेर यसलाई चाहिँ डिफ्रेन्ट प्रोटोकल्सहरू बनाएर आरएफसी आरएफसी एजबाट लिएर आइएटिएफ यो धेरै संस्थाहरू छ सा। त्यो धेरै संस्थाहरूबाट चाहिँ जसरी इन्टरनेट सोसाइटीले चाहिँ आज जसरी लिएर आयो यदि इन्टरनेट सोसाइटी हुँदैन थियो भने हामी आजसम्म यो लेभलसम्म हामी पुग्दैनथ्यौँ होला त्यो किनभने इन्टरनेट सोसाइटीलाई हामीले पक्कै पनि हामीले धन्यवाद दिनुपर्छ तर इन्टरनेट सोसाइटीले हामी केही गरिरहेछ भनेर हामीले केही गरेको देखिरहेछौँ तर इन्टरनेट सोसाइटी नेपाल च्याप्टरले के गरिरहेछ त हामीले आजको दिनमा हाम्रो जर्नी के भयो त भन्दाखेरि आजको दिनमा हामी चाहिँ एउटा फर्मलाइज भयौँ राइट एउटा एडभोकेसी हामीले गरिरहेछौँ होइन हामीले धेरै यस्तो प्रोग्राम्सहरू एन्गेजमेन्ट्सहरू हामीले गरिरहेछौँ तर रियलमा चाहिँ हामीले चाहिँ त्यस्तो इनोभेटिभ केही कुराहरू हामीले चाहिँ आउटरिच टु द कम्युनिटीको लागि हामीले केही गरिरहेछौँ भन्ने किसिमको हेर्दाखेरि हामीले अझै केही गर्नु जरुरी छ हाम्रो एउटा पहिचान दिनु जरुरी छ यो यो कम्युनिटीको लागि यो यो यसको लागि हामीले चाहिँ के भएर त्यो गर्नको लागि इन्टरनेट सोसाइटीले मात्र केही गर्न सक्दैन इन्टरनेट सोसाइटी भनेको इट्स अ मल्टी स्टेक होल्डर ग्रुप र यो मल्टी स्टेक होल्डरलाई सबैलाई समाहित गरेर हामी अगाडि बढ्यौँ भने हामीले केही गर्न सक्छौँ र यो कम्युनिटीको लागि हामीले केही गर्न दिन सक्छौँ र यो धेरै आवाजहरू पनि उठाएका छन् त्यो आवाज भनेको चाहिँ आज इन्टरनेट एक्सेसको कुरा हामी गऱ्यौँ फर इक्जाम्पल एक्सेस चाहिँ आज आज हेऱ्यौँ भने हामी काठमाडौँ यदि चाहिँ मेट्रो सिटीहरूमा मात्र हामीलाई चाहिँ सीमित छ काठमाडौँमा पनि हामीले चाहिँ त्यो त्यो लेभलको हामीले जति इन्टरनेट हामी सब्सक्राइब गर्छौँ त्यो लेभलको हामी पाउँदैनौँ र त्यसको लागि पनि हामीले चाहिँ हामी घचघचाउनुपर्ने या चाहिँ हामीले चाहिँ त्यो बडीहरूसम्म हामी पुग्न सक्ने अवस्था हामीले छैन र यो कुराहरू एक्सेसको अवस्था छ अझ रुरलमा पनि हामी इन्टरनेट फर एभ्री वान भनेर चाहिँ हामी हामीले जुन एउटा सन्देश बोकेका छौँ र इन्टरनेट सोसाइटी नेपाल च्याप्टरले पनि त्यो सन्देशलाई लिएर चाहिँ हामी अगाडि बढिरहेछौँ र त्यसको लागि हामी सबै मिलेर अगाडि बढ्नु जरुरी छ एक्सेसको कुरा भयो र कन्टेन्टको कुरा कन्टेन्टको कुरा हेर्दाखेरि कन्टेन्ट इज अब बिस्तारै चाहिँ डेभलप भएको छ र कन्टेन्ट हेर्दाखेरि डिफ्रेन्ट एप्सहरू पनि आएछ मोबाइल्सहरूमा पनि छ जस्तै एजुकेसन सेक्टर्समा पनि त्यो एउटा चाहिँ फेसन पनि भनौँ त्यो एउटा चाहिँ रिच टु द कम्युनिटी पनि छ र तर पनि हामीले धेरै गर्नुपर्ने छ ल्याङ्ग्वेजमा पनि अब धेरै जस्तो चाहिँ इङ्ग्लिसमै मात्र छ होइन मोर इन नेपालीमा हामीले डेभलप गर्नुपर्ने छ यी कुराहरूलाई चाहिँ फेरि पनि गएर चाहिँ प्राइभेट एन्ड पब्लिक पार्ट होइन त्यो त्यो एउटा चाहिँ यहाँ रुल गान्धीले मलाई अलि चाहिँ न गरिराख्नु भएको छ र यो एउटा चाहिँ कन्टेन्टको कुरा भयो अनि रह्यो चाहिँ एमर्जिङ टेक्नोलोजी एमर्जिङ टेक्नोलोजी भनेको चाहिँ देयर आर डिफ्रेन्ट टेक्नोलोजिस कमिङ अराउन्ड यो धेरै कुराहरू सबैलाई थाहा पनि छ जस्तै क्लाउडको कुराहरू भयो एमर्जि जस्तै आइपिबी uh, सिक्सको कुराहरू छ यसलाई अडप्ट गरेर हामी जानुपर्ने हामीलाई चाहिँ बाध्यता पनि छ हामीले गरेनौँ भने हामीले त्यो कुराहरूलाई हामीले चाहिँ हामी हामीलाई अगाडि चाहिँ गएर हामीलाई धेरै चुनौतीहरू हुन्छन् त्यस्तै गएर सेक्युरिटीको कुराहरू भए यो चाहिँ हामीले चाहिँ यसमा हातेमालो गरेर हामी अगाडि बढ्नु छ तर एट द एन्ड लाइक वाट आई सेड इज इन्टरनेट इज अ भेरी पावरफुल टुल इट्स अ इट्स अ अमेजिङ टुल राइट हामीले सबैले प्रयोग गरिरहेछौँ तर त्यसबाट चाहिँ हामीले प्रयोग मात्र गरिरहेछौँ हामीले केही दिइरहेछौँ सो वाट वि गिभ टु द कम्युनिटी त्यो द्याट इज अल्सो मोर इम्पोर्टेन्ट फर अस थ्याङ्क यू एभ्री वान थ्याङ्क यू हाम्रो ईश्वरी शर्मा इन्टरड सोसाइटी नेपाल च्याप्टरको फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ हुन त च्याप्टर एडमिटको हिसाबले हामी योभन्दा अघिल्लो हुनुहुन्थ्यो राजन राजन सर हुनुहुन्थ्यो राजन सरले फर्मल रूपमा त्यो च्याप्टरको नेतृत्व गर्न पाउनु भएन अब हामी अर्को एउटा मोडमा जाँदैछौँ र हाम्रो अनुभव सेयर गर्ने क्रम कन्टिन्यू रहनेछ म यहाँ रहनुभएका सबै सर म्याडमहरूलाई इन्जोय गर्ने गर्नेलाई निरन्तर दिनको लागि पनि अनुरोध गर्छु तर अहिले एकैछिनको लागि यो इन्जोयलाई नरोकिकन एकैछिनको लागि सबै सर म्याडमहरूलाई म मा यो माथिल्लो ड्यासमा यहाँ बोलाउनै भएँ किनभने हामी यो टी सर्ट सहितको फोटो आज संसारभरि प्रकाशन गर्दैछौँ र हामीलाई संसारभरिका च्याप्टरहरूले अब्जर्भ गरिरहेका छन् र यो हामीसँग एउटा केक छ यो केक काट्नको लागि म आजका हाम्रा स्पेसल गेस्टको रूपमा रहनुभएका वीरेन्द्र कुमार मिश्र सर र मनोहर कुमार शर्मा सर मनोहर मनोहर र हाम्रो यसको हाम्रो इन्टर सोसाइटी नेपाल तपाईँका प्रेसिडेन्ट विक्रम श्रेष्ठज्यूलाई केक काट्ने रूपमा अगाडि त्यसको नेतृत्व गरिदिनु अनुरोध गर्छु र त्यो नेतृत्वलाई साथ दिनको लागि यो पछाडिको रोमा रहेर सबै सर मेडमहरू यहाँ आइदिनुको लागि म अनुरोध गर्छु र हामी ट्वेन्टी फाइभ इयरको सेलिब्रेसन गर्दैछौँ र यो सेलिब्रेसन संसारभरि लाइभ गइरहेको छ र हामीलाई धेरै ठाउँबाट कमेन्ट फिडब्याकहरू आइरहेका छन् र हामी त्यो कुरालाई अझै बढी बुस्ट गर्ने पोस्ट गर्ने क्रम जारी राखेका छौँ म सबैलाई यो सहभागिताको लागि अनुरोध गर्दछु फोटोमा अलिकति डिस्टर्ब हुन्छ जस्तो लाग्यो त्यसैले पछाडिपट्टि आएर एकजना भाइले एक दुईजना बहिनीहरूले मात्रै फोटो लिइदिने हो कि अहिले हाम्रो बिचमा नर नरहेर अनलाइनमा रहिरहनु भएका अनलाइनबाट हामीलाई फिडब्याक दिने सबै हाम्रा इन्टरनेट सोसाइटीका शुभचिन्तक मानवहरूलाई पनि हामीलाई हाम्रो यो प्रोग्राममा हामी स्वागत गर्छौँ वेलकम गर्छौँ यो विशुद्ध खान मिल्ने खालको चाहिँ के को यसैले यो अझभलि धेरै डुप्लिकेट शङ्काहरू आएका थिए मलाई उदय उदय भाइ हाम्रो सबै सर म्याडमहरूलाई यो केकमा यो सबैले पुग्ने गरी सबैलाई पुग्ने गरी वितरण गरिदिनुलाई व्यवस्था मिलाउन अनुरोध गर्छु हामी अनफर्चुनेटली हामी भर्चुअलमा रहनुभएका साथीहरूलाई केक पुरा केक चाहिँ खुवाउन सकेका छैनौँ उहाँहरूलाई पनि हामी भर्चुअलको रूपमै

यो हाम्रो इन्टरय सोसाइटीको पच्चिसौँ वार्षिक उत्सव सेलिब्रेसन भएको हुनाले यहाँ हामी धेरै सिरियस भन्दैनौँ हाम्रो इन्जोय गर्ने क्रम नरोकियोस् भन्ने हाम्रो चाहना छ सा, धेरै साथीहरूको धेरै सरमेटपहरूको टेबल खाली खाली देखिरहेको छु मैले त्यसो नहोस् हामी फेरि अनुभवको क्रमलाई सेयर गर्ने क्रम जारी राख्छौँ र कन्टिन्यू बनाउँछौँ यसपछि म श्री खनाल सरलाई आफ्नो अनुभव अत्यन्त छोटोमा सेयर गर्नको लागि म अनुरोध गर्छु त्यसपछि हाम्रो बिचमा त्रिशक्ति जोशी सर आइपुग्नु भएको छ संजोगले म त्रिशक्ति जोशी सरको छोटो उहाँको यो इन्टरनेटमा धेरै ठुलो कन्ट्रिब्युसन छ छोटो अनुभव सेयर गरिदिनुको लागि म अनुरोध गर्छु नमस्ते सबैलाई है र इन्टरनेट सोसाइटी अफ ले पच्चिस वर्ष पुरा गरेकोमा शुभकामना छ मेरो तर्फबाट र म श्री खनाल र एज अ पास भनेर हामीले पनि एउटा कम्युनिटीहरू चलाइरहेछौँ लास्ट छ सात वर्षदेखि यहाँहरूलाई कति अनुभव छ प्रोफेसनल एसोसिएसन फर एसल सर्भर त्यससित म फाउन्डर प्रेसिडेन्ट पनि छु त्यहाँबाट है र हामीले पनि एउटा एज अ कम्युनिटी प्रोग्रामहरू गरिरहेका हुन्छौँ र डे स्पेसल हामी चाहिँ डेटाबेस रिलेटेड कुराहरू सेयर गरिरहेका हुन्छौँ है र मेरो पनि यस्तै छ अनुभवहरू एउटा तनाउबाट उच्च शिक्षाको लागि चितवन झरेँ है त्यहीँबाट इन्टरनेटहरूसित मेरो लिङ्क हुँदै गयो र आइटीसित पनि म त्यहीँबाट एसोसिएट हुँदै गएँ र त्यही क्रमले चाहिँ आज झन्डै दस बाह्र वर्षदेखि चाहिँ म डेटाबेस फिल्डमा चाहिँ काम गरिरहेको छु एज अ डेटा साइन्स अनि एज अ डिबिएको रोलमा चाहिँ काम गरिरहेको छु नेपालमा र सँगसँगै आउटसोर्सिङ युएस र अस्ट्रेलियातिरको पनि म काम गरिरहेको हुन्छु जस्तो चाहिँ मेरो क्लाइन्टहरू है त्यो खाले कुराहरू र आज जति मैले जति कुराहरू लर्न गरिरहेको छु अथवा जति यो ठाउँमा पुगिरहेको छु यो सबै कुराहरू चाहिँ आज इन्टरनेटकै थ्रुबाट र इन्टरनेटकै पार्टको पार्टकोबाट चाहिँ मैले ज्ञान हासिल गरिरहेको छु र यो पार्टमा पुगिरहेको छु त्यही भएर हाम्रो इच एन्ड एभ्री सक्सेस लाइफहरूमा चाहिँ आज इन्टरनेटको चाहिँ कुनै न कुनै Uh, वेबाट रो रो चाहिँ रोल चलिरहेको छ यही अझै हामीले इन्टरनेटको थ्रुबाट अहिले त सबै कुराहरू आइओटीहरू आइरहेको छ एज अ म आफै काम गरिरहेको हुन्छु मसिन लर्निङहरू डिप लर्निङहरूको पार्टहरूमा होइन यो सबै कुराहरू चाहिँ एज अ पार्ट अफ द इन्टरनेटको रूपमा चाहिँ हामीले युज गरिरहेका हुन्छौँ र यो जुन डिजिटलाइज एजमा चाहिँ इन्टरनेट चाहिँ एज अ हाम्रो यो मेजर पार्टको रूपमा चाहिँ युज छ भन्दै मेरो आफ्नो दुई शब्द हेर्छु धन्यवाद Uh, म यसपछि uh, आफ्नो कुराहरू सेयर गरिदिनुको लागि म त्रिशक्ति जोशी सर म अगाडि आमन्त्रण गर्छु नमस्ते <laughs> नमस्ते सबैलाई मेरो नाम त्रिशक्ति जोशी हुन त यो कार्यक्रम पनि अलमोस्ट सकिन सकिन लगाइरहेको छ र सायद म र तपाईँहरू तपाईँ र डिनरहरूको बिचमा खालि मै मात्र भएकोले म अलिकति छोटो बनाउँछु यसलाई खालि ओभरअल इन्टरनेटको हिसाबमा भन्नुहुन्छ अनि इन्टरनेटको त अब मैले आ... भनिराख्नु पर्ने कुरा होइन हामी सबैको ओभरअल लाइफ चेन्जिङ नै भएको छ अब पहिला पहिला हुँदाखेरि अब त्यो हाम्रो हामी आइटीमा मात्र लाग्ने होइन कि नन आइटीमा लाग्ने र प्रत्येक बच्चादेखि बुढो मान्छे सबैको त्यो लाइफै एउटा चेन्ज गरिदिएछ चे इन्टरनेटले जुन किसिमले पहिला पहिला हुँदाखेरि हाम्रो घर बनाएपछि घरमा के चाहिन्छ भने धारा र बत्ती चाहिन्छ भनेको जस्तो अब आएर इन्टरनेट नभइ नहुने भइसक्यो एउटा कम्युनिकेसनको माध्यम आजको दिनमा हेर्नुहुन्छ भने टेलिकम्युनिकेसनभन्दा पनि इन्टरनेटले अलिकति बढ्दै रोल खेलिरहेको छ स्पेसली यो हाम्रो नेपालीहरूको जुन किसिमको आजको दे आजको दिनमा हाम्रो नेपालीहरू विदेशमा बसिरहेछ छन् विदेशमा पहिला पहिला हुँदाखेरि चिठीबाट चिठीबाट कहाँबाट आएर त्यो पछि फोनमा कुरा गर्नुपर्ने वर्षमा एकचोटि फोटो पठाउने हुन्थ्यो भने इन्टरनेटले गर्दा आजको दिनमा फेसबुक र लाइभ च्याट यो स्काइप यो भाइबरले गरेर सबै नै त्यो भइरहेछ त्यो मेरो मात्र होइन सबैको तपाईँहरू सबैको आफ्नो आफ्नो घरमै भइरहेको छ ओभरअल इन्टरनेटको बारेमा मैले त्यस्तो धेरै भनिराख्नु त पर्ने होइन किनभने यहाँहरू सबै आजको दिनमा मैले जुन किसिमले मेरो आफ्नो करियरको सुरुवातमा इन्टरनेट जसरी युज गरेँ त्योभन्दा आजको दिनमा त धेरै सजिलो भएको छ तपाईँहरूलाई ओभर द मोबाइल फोनमै चलाउनु पर्ने भएर छ हिजो मात्र हाम्रो विक्रमजीलाई भेट हुँदा विक्रमजीसँग सेयर गरिरहेको थिएँ इन्टरनेट र यो इमेलकोमा सुरु सुरुमा मैले भनेको थिएँ मेरो घरमा त्यो इमेल इमेल जडान गर्नलाई त्यो मोडेम राखेर डायलप मोडेममा टोइ आवाजहरू ट्याङ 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 गरेर टुर गरेर त्यो आवाजबाट कनेक्सन भएको साउन्डदेखि लिएर आजको दिनमा जुन किसिमले इन्टरनेट र हाम्रो प्रत्येकको लाइफलाई एउटा एक किसिमले इफेक्ट पारिरहेछ इन्टरनेटबाट हुँदा अहिले त मेरो घरमा आइपिटिभी जडान गरेर छु हुँदाखेरि अब यो केबल टिभी भन्ने पनि छ केबल टिभी पनि छैन यो अहिले आएको कुनै पनि टेलिभिजन छैन इन्टरनेटको लाइन भएन भने घरमा पानी नभए पनि हुन्छ होला बत्ती नभए पनि हुन्छ होला इन्टरनेट भएन भने त हामी केही बेर पनि एकै -एक उकुस मुकुसै हुन्छ अफिसमा गएर पनि इन्टरनेटको लाइन भएन र इमेल चेक गर्न लगाएन भने उकुस मुकुस भएकै जस्तो हुन्छ गएको हप्ता मात्रै मेरो घरमा कति आधा दिन जति इन्टरनेटको शनिबारको दिन आधा दिन जति त्यो इन्टरनेटको लाइन अलिकति डिस्टर्ब भएको थियो जसले गर्दाखेरि न इमेल गर्न पायो न इन्टरनेटमा हेर्न पायो न कसैले घरमा फेसबुक हेर्न पायो न इभन टेलिभिजन नै हेर्न पायो <laughs> जसले गर्दा जुन किसिमको इन्टरनेटको रिच जसले गर्दा इन्टरनेटको जुन किसिमको इफेक्ट सबै हाम्रो तपाईँ हामी सबैको भइरहेछ सायद त्यो किसिमले बत्तीको पनि भा छैन होला किनभने एक वर्ष अगाडिसम्म हामी लोड सेडिङ खपेर लोड सेडिङ नहुँदा पनि बसिरहने थियौँ लोड दिनमा घन्टौँ लोड सेडिङ नहुँदाखेरि पनि हामी मैनबत्ती बालेर एउटा कुनै अरू कुनै अल्टरनेट एनर्जीको सोर्सबाट पनि गरिरहेको थियौँ भने इन्टरनेट आजको दिन नहुँदाखेरि आज जुन किसिमको एउटा कम्युनिकेसनमा बस्न नसकिने हामी पुगिरहेछौँ त्यसले गर्दाखेरि इन्टरनेटले ओभरअल गरेको त यो हो इन्टरनेटको त मैले भनिराख्नु पर्ने होइन यसको त धेरै नै छ आ, जुन किसिमको इफेक्ट तपाईँ हाम्रो लाइफमा पारिरहेको छ इन्टरनेटको त्यो एक्सपिरियन्स त हुँदै जानेछ र यसमा आउँदो आउँदो जुन किसिमको डेभलपमेन्ट ग्लोबली भइरहेछ इन्टरनेटको बिना खास केही पनि हुन सक्दैन जे भए पनि कम्युनिकेसन चाहिन्छ र कम्युनिकेसनको सबभन्दा माध्यम नै सबभन्दा वाइड रिच भएको मार्केट नै वाइड रिच भएको मिडिया नै आजको दिन इन्टरनेट भइरहेको छ र मैले भनिहालेँ सायद म मेरो पछि अरूको सायद वक्ता पनि धेरै हुनुहुन्न होला र डिनर तपाईँको बि भी, यसको बिचमा मै मात्र भएकोले धन्यवाद धन्यवाद तिर्सलाई यसपछि यसको बिचबिचमा हाम्रो एकजना विद्यार्थी बहिनी छन् ऋतु महर्जन विद्यार्थीको अनुभव के छ इन्टरनेट र उनको एक्सपिरियन्स के छ त्यो छोटो समयमा राखिदिनुलाई म चाहिँ रितु आई एम जस्ट अ स्टुडेन्ट नाउ अनि तपाईँहरू यत्रो एक्सपिरियन्स मान्छेहरूको अगाडि बोल्नमा अलि नर्भस हो पढेन्मी हुन त आजभोलि बच्चाहरू पुरा जन्मिने बित्तिकै फोन चलाएर हिँड्ने टाइपको जेनेरेसन छ होइन तर अनफर्चुनेटली म चाहिँ त्यो जेनेरेसनमा परिनँ म पनि सबसे फर्स्ट इन्टरनेट चलाएको मैले त्यो डाइलग कनेक्सन त्यो त्योसम्म याद छ मलाई तर त्यसपछि र आजसम्म जुन ग्रोथ भएछ इन्टरनेटको जसरी मैले इन्टरनेट चलाएको छु जसरी आ, जेस इन्टरनेटको जुन ग्रोथ भएछ नि त्यो देखेर चाहिँ आफैलाई पनि कस्तो कसरी भयो होला जस्तो लाग्थ्यो कि पहिला एकदम सानै थिएँ डाइलग चलाउ चलाउँदाखेरि त्यति बेलामा केही नलेज पनि थिएन तर अब जब नलेज छ तबसम्म इन्टरनेट यति भास्ट भइसक्यो कि कस्तो सरी तर अहिले पनि जब रुरल एरियाजमा हामी त अब सिन्टीमा बस्छौँ होइन त्यसैले हामीलाई इन्टरनेट भनेपछि हामीलाई कति धेरै स्कोप्सहरू छ जस्तो लाग्छ तर अहिले पनि रुरल एरियाजहरूमा तपाईँहरू हेर्नुहुन्छ भए इन्टरनेट भनेपछि खालि मान्छेहरूलाई फेसबुक जस्तो लाग्छ होइन जसले गर्दाखेरि आई थिङ्क एकदम ठुलो ब्याकवर्ड र हामीले गर्न नसकेको केही डेभलपमेन्ट हो जस्तो लाग्छ क्या मलाई किनकि हामी यहाँ बसेर यति धेरै स्कोप छ यति धेरै की की के के कुराहरू थाहा छ हामीलाई इन्टरनेटको यति बास छ भनेर थाहा छ तर रुरल एरियाजमा फेसबुकसम्म लिमिटेड हुनु इन्टरनेट इज अ भेरी के अरे ब्याकवर्ड थिङ फर्स्ट होइन यसको लागि अब हामीले के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ म आशा राख्दछु थ्याङ्क यू यू थ्याङ्के म अब अन्तिम वक्त रूपमा एकजना मात्रै रहनु भएको छ यदि कोही सर म्याडमहरू आफ्नो अनुभव सेयर गर्न तयार हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला अर्को एकजना सर थपिनु भएको छ म यसपछि टङ्क सरलाई अगाडि आमन्त्रण गर्छु हेलो सबैलाई नमस्कार इन्टरनेट सोसाइटीको पच्चिस वर्षको उपलक्ष्यमा सबैलाई बधाई छ मैले दुई तिनवटा कुरा मात्रै यो अनुभव सेयरिङको सन्दर्भमा तिनवटा कुरा मेरो इन्टरनेटको बुझाइको दुईवटा कुरा र आगामी सेभ द फ्युचर टुमोरो सेभ द टुमोरो म दुइटा कुरा भन्न चाहन्छु पहिलो कुरो मलाई इन्टरनेट भनेको के हो भनेर कस् कसैलाई छ नि इन्टरनेट भनेको के हो भनेर दिमागमा के आउँछ पहिला भने मलाई दुईवटा कुरा आउँछ एउटा अघि दुई तिनजना साथीहरूले भन्नुभयो त्यो डायलपमा छ नि डायलब चाहिँ कुर्र कुर क् क्वट गरेर जुन कनेक्सन हुन्थ्यो नि त्यो डायलपको साउन्ड छ नि इन्टरनेट भन्दा बित्तिकै मलाई आउने दिमागमा आउने भनेको त्यो डायलपको साउन्ड एउटा हो अर्को हामी अहिले मलाई लाग्छ धेरै कमले मात्रै युज गर्छौँ इन्टरनेट एक्सप्लोर एक्सप्लोरर जुन ब्राउजर छ नि अहिले सब सबैले जुन हामी क्रोम स्रोम त्यसपछि पहिला मोजिला चलाउने बेला आइसक्यो त्यो इन्टरनेट भनेको त्यो दुइटा कुरा मेरो दिमागमा आउँछ पहिलो कुरा भनेको दोस्रो अहिले पनि छ नि मेरो तिन वर्षको छोरा छ उसले मेरो मोबाइल माग्छ इन्टरनेट युट्युबमा कार्टुन हेरेर आउँछ इन्टरनेट चलेन भने बाबा इन्टरनेट चलेन भने चलेन भने चाहिँ ऊ सुर जान्छ सु त्यो एउटा त्यो पावर कटमा गएर तान्छ क्या अनि एकछिन राख्छ अनि जोड्छ अब चल्यो भन्छ जहिले पनि मलाई यो के थाहा छैन मेरो सुविसुको इन्टरनेट छ इन्टरनेट चलेन भने एकचोटि निकाल्नुहोस् पाँच सेकेन्ड राख्नुहोस् फेरि जोड्नुहोस् चल्छ भन्छ क्या त्यो गर्दा गर्दा मेरो तिन वर्षको छोरो पनि अभ्यस्त भइसक्यो इन्टरनेट चलेन भने घर तान्छ अनि घर जोड्छ अब चल्यो भनेर सोध्छ अर्को इन्टरनेटको अनुभवको कुरा अनि अघि सन्तोषजीले लिङ्कअप पनि गर्नुभएको थियो सन्तोषजी म टु थाउजन्ड वानतिर साइबर चलाएको थियौँ त्यहाँनिर त्यतिखेर साइबर चलाउँदाखेरि हामीलाई के लाग्थ्यो भने एक सय पचासी रुपियाँ मिनेट विदेशमा फोन गराउँथ्यो एक मिनट फोन गरेर एक सय पचासी रुपियाँ लिन्थ्यौँ पछि इन्टरनेट यसरी आइदियो कि पैसा वात्तै घट्ने भयो तर हामीलाई के फाइदा भने त्यो अर्को एउटा मोडियमबाट कल गराउँथ्यौँ हु। त्यसमा बाह्र पन्ध्र रुपियाँ मिनट अमेरिका फोन हुन्थ्यो हु। त्यो पनि दुई तिन रुपियाँ पर्थ्यो नौ रुपियाँ आठ रुपियाँ कहिले सात रुपियाँ चोखो नाफा के उता एक सय पचासीमा गराउँदा चार चार पाँच रुपियाँ मात्रै फाइदा दिन्थ्यो टेलिकमले यताबाट इन्टरनेटबाट गराउँदा चाहिँ आठ नौ रुपियाँ फाइदा यो चिजबो गजबको रहेछ यस्तै गर्न पाएको मजा आउँदो रहेछ जस्तो लागेको थियो त्यो इन्टरनेटले कम्युनिकेसनलाई चाहिँ कसरी प्रभाव पार्यो भन्ने सन्दर्भमा र अर्को भनेको एसएलसी दिएको मैले नाइन्टिन नाइन्टी फोरमा एसएलसीको रिजल्ट हेर्न मैले भोलिपल्टसम्म कुर्न परेको थियो किन गोर्खापत्र पुग्नु पर्ने अस्ति एसएलसीको रिजल्ट अथवा टुवेल्भको रिजल्ट हेर्दाखेरि चाहिँ तुरन्त रिजल्ट हुँदा बित्तिकै मार्कसिट सहित कुनमा कति पर्सेन्ट आउने भनेर भइसक्यो त्यो पछि इन्टरनेटले कसरी फड्को मारेको छ मेरै जिन्दगीको बिचमा दस पन्ध्र वर्षकै बिचमा भन्ने कुरा चाहिँ अर्को मलाई लागेको एकदम इन्ट्रेस्टिङ पार्ट हो मेरो इन्टर इन्टरनेटसम्मको सम्बन्ध नाइन्टिन नाइन्टी एटमा पुलचोकमा एउटा एपटेक कम्प्युटर भन्ने थियो त्यतिखेर एउटाले के भन्नु इन्टरनेट यो कम्प्युटर सिक्यो भने साह्रै राम्रो जागिर पाइन्छ बेरोजगारको अवस्था भनेर त्यो के अरे इ कमर्स भन्ने एउटा प्याकेज थियो लगभग साठी सत्तरी हजारतिर रह, नाइन्टिन नाइन्टी एटतिर एउटा कोर्स गरेँ तर म त्यसमा त्यसबाट थे जी जीविकोपार्जन गर्न सक्ने अवस्था बनेन त्यतिकै छुट्यो पछि साइबर चलाइयो साइबरबाट अलिअलि जीविको उपार्जन भयो अनि लमा मास्टर पढ्यो मास्टर पढेपछि अलिक सन्तोषीले भने जस्तै यो इन्टरनेटसँगको सम्बन्ध एउटा युजर सम्बन्ध अर्को भनेको इन्टरनेट इन्टरनेट एज अ ह्युमन राइट भन्छ नि फन्डामेन्टल ह्युमन राइट भनेर भनेको अवस्थामा इन्टरनेट क्रस कटिङ इस्युको लागि फ्रिडम अफ एक्सप्रेसन इन्फर्मेसन एसोसिएसनको सन्दर्भमा चाहिँ इन्टरनेटसँग अलिकति बढी अहिले आएर चाहिँ इङ्गेज भइरहेको अवस्था बाई प्रोफेसन म लयर हो र ल पोलिसी त्यसले पार्ने प्रभाव अघि साइबर सेक्युरिटी साइबर क्राइम लगायत धेरै कुरा हामी कुराकानी गरेका छौँ त्यसैको सेरोफेरोमा चाहिँ अहिले म इन्टरनेटसँग जोडिएको छु यद्यपि नाइन्टिन नाइन्टी एटमा कम्प्युटर इन्टरनेट साइबर के अरे यो इ कमर्स पढेर पुरा टेक्निकल पार्ट पार्टबाट यसलाई जीविकोपार्जनको साधन बनाउँछु भनेको थियो भा थिएन अहिले आज चाहिँ पोलिसी पार्ट अलिकति रेगुलेसनको पार्टबाट चाहिँ इङ्गेज भइरहेको छु अनि मैले एक दुईवटा अर्को कुरा सो यो सेभ द फ्युचरको सन्दर्भमा चाहिँ अहिले सबैभन्दा ठुलो क्रान्ति भनेकै इन्फर्मेसनको हामी इन्फर्मेसन यति यो किसिमले अगाडि बढेको छ कि नलेजको लागि अपर्च्युनिटीको लागि सबैको लागि इन्फर्मेसन त्यसरी अगाडि बढेको सन्दर्भमा इन्फर्मेसनलाई इन्फर्मेसनमा एक्सेस गराउने प्रक्रियामा चाहिँ सबभन्दा सजिलो साधन भनेको चाहिँ इन्टरनेट भइरहेछ तसर्थ इन्टरनेटलाई अहिले मान्छेले प्रत्येक लेभलमा आफ्नो अपर्च्युनिटी ग्राप गर्नको लागि चाहिँ इन्फर्मेसन फिड गर्ने माध्यमको रूपमा आइरहेछ र हामीले पनि ग्लोबल्ली अथवा हाम्रो कन्ट्याक्समा हेर्ने भने एक्सेसको कुरा अरू विभिन्न लेभलको ग्यापको कुरा क्वालिटीको कुरा प्राइसको कुरा सँगसँगै छ यदि हामीले अघि स्मार्ट सिटीको कुरा पनि आएको छ लोकल लेभलमा गभर्नेन्स इम्प्रुभ गर्ने र पिपुल्सको जुन लाइभलीहुडलाई इम्प्रुभ गर्ने हो भने अलिकति इन्टरनेटलाई कसरी चाहिँ हामी सर्भिस डेलिभरी र हाम्रो गभर्नेन्स इम्प्रुभ अथवा इन्फर्मेसन सेयरिङको पार्टमा कसरी जान सकिन्छ भनेर हामी यो कम्युनिटी त सँगसँगै गभर्नमेन्टको पनि अलिकति त्यो ध्यान र त्यसलाई इन्टरनलाइज गर्यो भने अघि उठेको कन्टेन्टको कुरा र सँगसँगै सर्भिसको कुरा र इन्फर्मेसनको कुरा ओपननेस र ओपन डेटाको कुरा समग्रतालाई चाहिँ इन्टरनेटले भूमिका निर्वाह गर्छ हामी त्यही कन्ट्याक्समा छौँ र हामी त्यो बाटोमा अगाडि हिँड्नुपर्ने छ र हाम्रो भूमिका इन्टरनेट सोसाइटीको भूमिका त्यहाँ छ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सर मैले अब एकजना मात्रै दुईजना थपिनु भएको छ मात्रै वक्तालाई यहाँ अगाडि बोलाउने कोसिस गर्नेछु केही अरू साथीहरू केही हुनुहुन्छ र केही राख्न चाहने त्यस्तो रहनुहुन्छ भने अहिले नै हात उठाइदिनु पर्ला जस्तो लाग्यो म सकेसम्म दोहोऱ्याउँदिनँ हामी फेरि दोहोऱ्याउ दोहोऱ्याउने कुरालाई फर्मल रूपमा कुरा गरौँला हामीलाई अहिले भर्खरै हामीलाई यो हामीले अनलाइन पब्लिस गरेका कुराहरूलाई गर लिएर धेरै च्याप्टरहरूले हाम्रो विषयमा कमेन्टहरू गर्नुभएको छ यी कुराहरू हाम्रो ह्यासट्यागहरूलाई यहाँहरूले फलो गरिदिनु होला सेप टुमा ह्यासट्यागको जुन सेप टुमारू द नेक्स्ट ट्वेन्टी फाइभ र आइकम सेभेन्टिन तिनवटा कुराभित्र संसारभरि भएका सत्तरीभन्दा बढी च्याप्टरहरूमा भएका यी विषयसँग जोडिएका इस्युहरू हामी ट्विटर फेसबुक मार्फत संसारभरि देख्न पाउँछौँ र यसलाई फलो गरिदिनु होला म यसपछि म विपुल सरलाई बनाउँछु विपुल सरले आफ्ना अनुभव सेयर गर्न खाल्नु कोसिस गर्नुभएको छ त्यसपछि म दिपक कोइरेला सरलाई यसपछि राख्छु सर धन्यवाद हेलो मेरो नाम चाहिँ विपुल गौतम हो अब आएर सबैको सुनिहाल्यो अलिकति पनि एकछिन भए पनि बोलौँ केही भनौँ मेरो पनि एक्सपिरियन्स सेयर गरौँ भनेर म चाहिँ यसमै कन्फाइन्ड हुन्छु अब इस्युजहरू त धेरै छन् अहिले चलिरहेको सफ्टवेयर डिफाइन्ड नेटवर्क भन्छन् साइबर सेक्युरिटी कुराहरू अब म चाहिँ अहिले इन्टरनेट एन्ड माई एक्सपिरियन्समा ठ्याक्कै पोइन्ट एक दुईवटा पोइन्टहरू भर्खर लेखाएको थिएँ मैले मैले केही दिन अगाडि अब हामी इन्फ्रास्ट्रक्चरमा कति पछाडि छौँ भन्ने कुरा पनि छ अब हामीले इन्टरनेटमा धेरै कुराहरू गर्न पनि बाँकी छ म लिटल एन्जल्स कलेज अफ लिडल्यान्स एजुकेसन ग्रुपमा काम गर्छु त्यहाँ चाहिँ हाम्रो बोसहरूको लगानीमा हाइड्रो पावर पनि बन्दै बन थियो त्यो ठाउँको लागि चाहिँ इन्टरनेट के छ बुझ भनेर भन्नुभयो त्यहाँ बुझ्दाखेरि अब अप्टिकल फाइबर छैन एनसेलमा साथी काम गर्थ्यो त्यसलाई सोधेँ त्यसको पनि बिस पच्चिस किलोमिटर टाढा छ भन्छ एरियल डिस्टेन्स इन्टरनेट अब त्यो ठाउँमा इन्टरनेट जानलाई चाहिँ मर्केन्टाइलले एउटा अप्सन भयो डिस्याट कनेक्सन गर्नुपर्ने भयो हामी काठमाडौँमा बसिरहेछौँ सिटीमा छौँ हामीले एक्सेस धेरै पाइरहेछौँ तर गाउँतिर चाहिँ नेपाल धेरै नै रिमोट छ हाम्रो uh, च्यालेन्जेसहरू धेरै नै छन् अनि अर्को आइपि भिसिक्सको म जुन आइएसपी हामीले जुन आइएसपीबाट इन्टरनेट लिइरहेको छौँ नाम चाहिँ नल्यौँ अहिले त्यसमा चाहिँ मैले यो आइपि भिसिक्स आइपि भिसिक्स भनेर एपनिकबाट अनि अरू फोरमहरूमा पनि धेरै सुने हुनाले टेस्ट गरौँ न त कस्तो रहेछ त्यो आइपिभिसिक्स कसरी चलाउने भनेर कुरा गर्दाखेरि सर हामी अहिले आइपि भिसिक्सको लागि रेडी छैनौँ हामी आइपी दिन सक्दैनौँ भनेर मलाई मेलमा रिप्लाई आयो होइन अब इन्फ्रास्ट्रक्चरमा हामी अब काठमाडौँमै पनि अब आइपि भिसिक्स भनेर बाहिर ताइवानमा अस्ति भर्खर एपनि फोर्टी फोर भइरहेको थियो अब आइपि भिसिक्समा मजाले हुनेहरूले चलाइरहेछन् हामी चाहिँ अब त्यहाँसम्म पुग्न सकिरहेको छैनौँ त्यो च्यालेन्जेसको पु। कुरा भयो मैले भोगिरहेको कुराहरू अनि अर्को चाहिँ अब रमाइलो कुरा छ जस्तै म चाहिँ अहिले प्यारेन्ट्स छु मेरो एक वर्षको छोरा छ घरमा अघि एकजना सरले भने जस्तै टिभी कनेक्सन छ अहिले त तपाईँहरूलाई जानकारी छैन भने चाइनिज टिभी पाइन्छ क्या अहिले सस्तोमा चालिस हजार जतिमा चालिस इन्चको एउटा रोवा भन्ने टिभी पाइँदो रहेछ धेरै पैसा खर किन खर्च गर्ने त्यसले सबै काम चलिहाल्छ भनेर अनि त्यहाँ चाहिँ बच्चालाई खाना खुवाउनु यति गाह्रो भइरहेछ घरमा त्यो युट्युब अन गरिदियो टिभीमा युट्युब चलिहाल्छ अनि सुत्छ अनि त्यो हेरेर बस्छ चुच्चु किड भन्ने केटाकेटीको चाहिँ त्यो आउँदो रहेछ त्यो राइमहरू भएको अनि अब लाइफ चाहिँ त्यही त हो नि बच्चाले गर्दाखेरि हामीले टाइम दिन अलिकति गाह्रो भइरहेको हुनाले अब त्यो टिभी खोलिदियो युट्युब चलिहाल्छ अनि उसले नै अब आजकल त त्यसलाई थाहा छैन था त्यो एक वर्षको बच्चा रिमोट दिएर यस्तो गर्छ त्यो यत्तिकै रिमोट बोकेर त्यो गरेपछि आउँछ भन्ने भाव होला उसलाई होइन अनि एउटा त्यो मलाई अलिकति सजिलो भइरहेछ रिसेन्टली अहिले इन्टरनेटले गर्दाखेरि अनि अर्को जेनरल अरू मान्छे जस्तै इमेल फेसबुक अब बिहान उठा उठ्दा बित्तिकै अब मेरो काम सुरु हुने मेलहरू आइरहेछ कि फेसबुकहरू चेक गर्ने त्यही नै भइहाल्यो अनि रिमोट रिमोट वेबिनारहरू अब यो अहिले प्रोग्राम भइरहेछ अस्ति यही कुरा गर्दाखेरि मैले रिमोटली सबै कुराहरू हेरेको थिएँ उहाँ भएको नेपाली जो जो जानुभएको थियो मैले चिनेकोहरू उहाँसँग कम्युनिकेसन पनि भएको थियो कृष्णजी यहीँ हुनुहुन्छ होइन कता हुनुहुन्छ उहाँसँग रेगुलर कुराकानी पनि भइरहेको थियो उहाँहरूले उता हेर्दै हुनुहुन्थ्यो म पनि यताबाट हेरिरहेको थिएँ त्यसै गरी मैले सब होइन सबैले पनि त्यो बेनिफिट लिन सक्छौँ अनि भिडियो ट्युटुरियलहरू टन्नै छ म कलेजमा काम गर्ने भावनाले विद्यार्थीहरूलाई पनि दिनुपर्ने हुन्छ आफूले पनि नयाँ नयाँ कुराहरू आइरहेको छ हेर्नुपर्ने हुन्छ हेर्छु अब हामीले चाहिँ खोज्यो भने फ्रीमा सबै कुराहरू जति पनि टेक्नोलोजीसँग रिलेटेड कुराहरू छ फ्रीमा चाहिँ ट्रेनिङहरू सबै पाउँछौँ अलिकति रिसर्च गर्नुपर्ने हुन्छ अनि अर्को भर्चुअल लर्निङ सेन्टर भनेर हामीले आफै पनि अब विद्यार्थी र टिचरको बिचमा इन्टरेक्सनको लागि मोडल भन्ने ओपन सोर्स सफ्टवेयर हो त्यो कन्फिगर गरेर चलाउनु मिल्छ मैले त्यो पनि हामीले बनाछौँ दुई हजार सात आठदेखि आठ नौदेखि लगेर हामीले लिटल एन्डजसमा चलाइरहेको छौँ टिचर र स्टुडेन्ट बिचमा इन्टरेक्सन पनि हुन्छ डिस्कसन फोरमहरू त्यहाँ क्रिएट भएको हुन्छ रेक्सर पनि हुनुहुन्छ यहीँ उहाँले पनि पढाउने गर्नुहुन्छ होइन विद्यार्थीहरूलाई अनि एउटा त्यो छ इन्टरनेटको बेनिफिट अनि अर्को चाहिँ अब मुभी सङ्ग इन्टरटेनमेन्टको लागि त सबै जस्तै अब मैले पनि युज गर्छु सबै अरूले पनि गर्नुहुन्छ होला होइन अनि अर्को एउटा बेनिफिट भनेको यो कम्युनिटीसँग इन्केज भएन राम सरले एउटा लिङ्क सेयर गर्नुभएको थियो एपनिक फोर्टीको बेलामा एप्निक फोर्टीमा चाहिँ अप्लाई गर भनेर सरसँग म साथीभावनाले सानोमा भेट भएको थियो पहिला पोखरामा साथीभावनाले एउटा के बेनिफिट हो भन्दा मैले अप्लाई गरेँ अनि मैले जा म जाने चान्स पाएँ इन्डोनेसियामा आ, एपनिक फोर्टीमा चाहिँ कन्फरेन्समा टेक पार्ट भएको है, थियो हेर्नलाई भनौँ न आफू त्यो प्रेजेन्टेसन त केही पनि थिएन अनि रमाइलो भएको थियो धेरै कुराहरू थाहा पनि भयो कसरी चलिरहेछ इन्टरनेटको हामी कहाँ चाहिँ कसरी आइरहेछ त हाम्रो घरसम्म इन्टरनेट अब एथनिकको थ्रुबाट आइरहेको अब त्यो कुराहरू केही पनि ल्यागिङ हुन्छ कि हामी कलेजमा पनि पढाइ हुँदैनौँ बाहिर आउँदाखेरि हामीलाई आइएसपीले दिइरहेको हुन्छ अनि त्यो कुराहरू पनि थाहा हुँदैन त्यो कुराहरू पनि थाहा भयो अनि यो इन्टरनेट सोसाइटीमा पनि बिलोङ भयो के अरे यो इन्टरनेट सोसाइटीमा बिलोङ भइसकेपछि म लाइफ मेम्बर हुँ यो सोसाइटीको आइसुक्यो नेपाल च्याप्टरको अनि यसको पनि प्रोग्रामहरूमा जाँदा जाँदा तपाईँहरू जस्तै सबै मान्छेहरूलाई सिनियर मान्छेहरूलाई चिन्दा ओर्दा मान धेरै कुराहरू धेरै आइडियाहरू चाहिँ भएको छ अब मैले अहिलेसम्म भयो यही नै हो यू थ्याङ्क यू सो मच थ्याङ्क यू मैले लास्ट अनुभव सेयरिङ गर्ने वक्ताको रूपमा दीपक वैरा सरलाई टाइम चाहिँ लिमिट छ है धन्यवाद रोम सर सबैलाई नमस्कार र यो पच्चिस वर्षको यो खुसियालीमा हामीले केक को स्वाद लिइसकेका छौँ मेरो शब्द विस्वाद हुनसक्छ धेरै कुरा नगरौँ तर साथीहरूले जति कुरा अग्रजहरूले जति कुरा सेयरिङ गर्नुभयो हामीले कसरी यसलाई प्रयोग गर्दै भोग्दै आजको दिनसम्म आइपुगेका छौँ भन्ने विषयमा अब एकदमै हामी प्रष्ट भइसकेका छौँ तर अब हामी फ्युचरमा इन्टरनेटलाई कुन सेपमा हामी लिएर जान्छौँ भन्ने कुरा पनि आजको कार्यक्रमको मेन थिममा हामीले राखेका छौँ त्यसले अब नेपालको इन्टरनेटको फ्युचर कस्तो हुने भन्ने विषयमा सोच्ने र त्यसको एउटा सेप डिजाइन गर्ने डिजाइनरहरू चाहिँ हामी यहाँ छौँ त्यसैले आजको दिनमा हामीले त्यो खालको परिकल्पना पनि गरौँ भोलिको दिनको नेपालको इन्टरनेट र नेपालको इन्टरनेटले नेपाललाई दिन सक्ने एउटा नयाँ योगदान के हुन सक्दछ यो विषयमा पनि हामीले सोचौँ र आजैदेखि त्यसमा एउटा केही फ्रेमवर्क हामीले चाहिँ बनाउन सुरुवात गरौँ भन्ने म एउटा रिक्वेस्ट म सबै सहभागी विज्ञ महानुभावहरूलाई गर्न चाहन्छु र अर्को कुरा हामीले जति सिकेका छौँ तर इन्टरनेटमा अरू विषयमा जस्तै जस्तो कसैले केही लेख्यो भने कस्तो डाक्टरै अक्षर जस्तो भनिन्छ भने डाक्टरले लेखेको नबुझिने भयो भने चाहिँ त्यो एउटा स्ट्यान्डर्ड भन्ने हाम्रो नेपालमा एउटा बुझाइ छ त्यस्तै बुझाइ यो इन्टरनेट सेक्टरमा पनि छ अर्काले नबुझ्ने गरेर केही जार्गन युज गर्ने केही टेक्निकल वर्ड त्यसरी युज गर्दाखेरि चाहिँ हामी आफूलाई एकदमै गर्व गर्ने हाम्रो एउटा कल्चर त्यो ह्याबिट भइसकेको छ तर हामीले नेपालको इन्टरनेटको विषयमा हामी चाहिँ कुरा गर्दैछौँ भने यसलाई बढीभन्दा बढी सरलीकृत एकदमै आम नेपालीले बुझ्ने शैलीमा इन्टरनेटलाई कसरी हामी परिभाषित गर्न सक्छौँ त्यो दिशातर्फ हामीले एकदमै सोचौँ नेपालमा इन्टरनेटको विकास गर्ने भनेको चाहिँ यसलाई अझै यो टेक्नो जार्गन बढाउँदै गएर चाहिँ नेपालमा इन्टरनेटको विकास हुँदैन त्यसैले यसलाई फुकाउँदै जानु पर्यो यो सञ्जाललाई अलिकति सजिलो बनाएर हामीले लानु पऱ्यो त्यो विषयमा यसलाई सरलीकृत गर्ने विषयमा हामी अलिकति सचेत बन्ने हो कि भन्ने चाहिँ मलाई लाग्दछ र अर्को कुरा हामीले जानेको कुरा हाम्रा अग्रजहरूले त एकदमै भोलेन्टियरली नेपालको इन्टरनेटलाई यहाँसम्म ल्याउनको लागि धेरै गर्नुभएको रहेछ भनेर हामीले सिक्यौँ तर नेपालको लोक संस्कृतिमा बिजनेस घुसेपछि धेरै विकृति आएको जस्तै यो इन्टरनेटमा पनि यो बिजनेस अलिकति प्रोफेसनल अथवा कमर्सलाइज भएपछि चाहिँ अलिक धेरै विकृति पनि आएको हो कि भन्ने पनि मलाई चाहिँ महसुस हुन्छ यहाँलाई कस्तो लागिरहेको छ त्यसैले हामीले एउटा सोसियल रेस्पोन्सिबिलिटीको साइडबाट पनि हामीले जानेको सिप हाम हामीसँग भएको सम्बन्ध र हामीसँग भएको पहुँचलाई नेपालको दूरदराजसम्म चाहिँ हामीले कसरी पुर्याउन सक्छौँ र आम नेपालीलाई हामी कसरी योबाट चाहिँ बेनिफिट दिने हिसाबबाट हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने विषयमा पनि हामीले केही सोच्न सक्यौँ भनेदेखि चाहिँ भोलिको नेपालको इन्टरनेटको भविष्यमा हामी एउटा चाहिँ कन्ट्रिब्युटरको रूपमा हामी उभिन सक्दछौँ यो कुरा म तपाईँहरूको माझमा भन्न चाहन्छु र अर्को कुरा चाहिँ यहाँ प्लेटफर्मको हामीले धेरै कुरा गऱ्यौँ इन्टरनेट सोसाइटी आफैमा मल्टी स्टेक होल्डर प्लेटफर्म हो र मल्टी स्टेक होल्डर प्लेटफर्मको कुरा गर्दाखेरि चाहिँ हिजोको जस्तो डायलग फेजमा हामी छैनौँ अहिले हामी चाहिँ चाहिँ आइपीको कुरा गरिरहेछौँ अहिले हामी ब्यान्डविथको कुरा गरिरहेछौँ स्ट्यान्डर्ड ब्यान्डविथ हामीसँग छ भनिरहेछौँ तर हामीले भने जस्तै र आइएसपीहरूले प्रचार गरेको जस्तै इन्टरनेटको क्वालिटीमा हामीले चाहिँ सन्तुष्टि जनाइरहेछौँ त छैन अहिले धेरैभन्दा धेरै प्रब्लम चाहिँ के छ भने धेरै खालको ब्याङ्गे का कार्टुन ट्रोल हामी देख्न सक्छौँ सोसियल मिडियाहरूमा पनि यो कस्तो सुबिसुभन्दा पनि स्लो मान्छे रहेछ अथवा यो कस्तो भन्दा पनि स्लो रहेछ भनेर कछुवालाई देखाइरहेको अथवा वर्ल्डिङलाई त्यसरी ब्याङ्गे गरिरहेको अर्को एकदमै एट द स्पिड अफ लाइट भनेर चाहिँ क्यान इन इन्फोर्टेकमा देखाएको थिएँ भाइनेटलाई पनि त्यसरी हानेर अर्को एउटा टोल मैले देखिरहेको थिएँ त्यसैले अब हामीले कन्ज्युमर राइटको हिसाबले पनि कन्ज्युमर पर्स पर्सपेक्टिभबाट पनि इन्टरनेटको क्वालिटीको विषयमा पनि हामीले कुरा उठाउनु पर्ने बेला भएको छ कि जस्तो मलाई लाग्दछ हामी उपभोक्तावादी भएर सोच्ने भनेदेखि इन्टरनेटमा हामीले अवसर पाइरहेछौँ आँ कि हामी ठगिरहेछौँ त यो विषयमा पनि लभिङ गर्ने दायित्व यो जिम्मेवारी पनि हाम्रो हो र यसलाई हामीले चाहिँ एउटा सामुदायिक र एउटा सामाजिक दायित्वको हिसाबले इन्टरनेटलाई हामीले प्रयोग गर्यौँ र इन्टरनेटलाई हामीले प्रवर्धन गऱ्यौँ भनेदेखि हामीले धेरै कुराहरू गर्न सक्दछौँ र यो कार्यक्रममा चाहिँ अलिक परबाट आएको हुन त धेरै पर होइन हाम्रो पाण्डे सरले मलाई जहिले पनि जिस्काउनुहुन्छ जिरो किलोमिटर डिस्टेन्स भनेर चाहिँ इन्टरनेट सोसाइटीमा चाहिँ फोरममा आउँदाखेरि मैले कुरा गरेका थिएँ तर इन्टरनेट सोसाइटीको नामबाट धादिङ जिल्लामा हामीले धेरै कुराहरू गराएका छौँ लगानी थोरै तर उपलब्धि हामीले धेरै गरेका छौँ एउटा आइसिटी लर्निङ सेन्टर हामीले एराउन्ड दस लाखको लगानीमा हामीले गराएको थियौँ तर धादिङ जिल्लामै हामीले चाहिँ काउन्सिलिङ गरेर त्यहीँको रिसोर्सबाट अर्को दस लाख रुपियाँ चाहिँ धादिङमै जुटाएर हामीले इन्टरनेट सोसाइटीकै पहलमा अर्को एउटा आइसिटी लर्निङ सेन्टर हामी बनाउँदैछौँ त्यही पनि धादिङ बेसीबाट चाहिँ एक दिनको पैदल यात्रामा जाने दुर्गम गाउँमा दार्खा गाउँमा हामीले चाहिँ एउटा आइसिटी लर्निङ सेन्टर बनाउँदैछौँ इन्टरनेट सोसाइटीको पहलमा र धादिङमा हामीले गरेको लबिङको कारण अहिले चाहिँ धादिङको विभिन्न स्थानीय निकायले आइसिटीमा कति रकम छुट्याएको रहेछन् भनेर मैले सामान्य हिसाब गरेको थिएँ एराउन्ड एक करोड रुपियाँ चाहिँ धादिङको स्थानीय तहले अहिले आइसिटी क्षेत्रको विकासको लागि इन्टरनेटको प्रवर्धनको लागि भनेर चाहिँ छुट्याएको रहेछन् हामीले त्यो लबिङ पनि गर्दै जाने कुरामा पनि हामी सबैले सोच्यौँ भनेदेखि चाहिँ केही कन्ट्रिब्युसन र फ्युचरमा एउटा चाहिँ रिमार्केबल सेपमा हामीले इन्टरनेटलाई लान सक्दछौँ र त्यसले नेपालको इन्टरनेटको भविष्य राम्रो हुन्छ र त्यो इन्टरनेटसँग जोडेका अरू सबै विषयवस्तु पनि राम्रो हुन्छन् यही अपेक्षा र यही सुझाव र यही भनाइ सहित फेरि एकपटक यो पच्चिसौँ वर्ष गाँठको खुसियाली तपाईँहरूको माझमा साट्दै मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद नमस्कार धन्यवाद सर अनुभव आदान प्रदान गर्ने क्रममै हामीले केही सिनियर व्यक्तित्वलाई पनि बोलाएका थियौँ उहाँहरू यो दसैँको सन्दर्भ जोडिएको हुनाले काठमाडौँभन्दा बाहिर रहनुभएको केही बिरामी छु भन्नुभयो र केही कन् भेलीभन्दा बाई नेपालभन्दा बाहिर हुनुहुँदो रहेछ र उहाँहरूले हामीले के प्रतिबद्धता जनाउनु भएको छ भने उहाँहरूले आफ्ना अनुभवहरू हामीलाई लिखित रूपमा भोइसको रूपमा अथवा कुनै पनि फर्ममा दिन्छु भन्नुभएको छ हामीले आमन्त्रण गरेका थियौँ जुद्धबहादुर गुरुङलाई हामीले एलएन बैच्रण तुलादरलाई आमन्त्रण गरेका थियौँ मुनिबहादुर साकेलाई आमन्त्रण गरेका थियौँ देवी दत्त चापाकाले आमन्त्रण गरेका थियौँ सन्जीवराज भण्डारीले आमन्त्रण गरेका थियौँ नीलकण्ठ उप्रेदीलाई आमन्त्रण गरेका थियौँ हरिगोपाल श्रेष्ठलाई आमन्त्रण गरेका थियौँ उहाँहरूले रेस्पोन्स गर्नुभएको छ उहाँहरूका अनुभवहरू हामीलाई उहाँहरूले उपलब्ध गराउँछु भन्नुभएको छ यी उपलब्ध भइसकेपछि फेरि हामी हाम्रै फोरम मार्फत यहाँहरू समक्ष उहाँहरूले भोगेका इन्टरनेट र इन्टरनेटसँग जोडिएका इस्युहरूलाई सेयर गर्ने कोसिस गर्नेछौँ धेरै uh, राम्रा कुराहरू आएका छन् र यी कुराहरूलाई हामी लिपिबद्ध गर्ने कोसिस पनि गर्छौँ जुन लाइभ पनि गइरहेको छ रेकर्डेड भइरहेको छ र हामी युट्युब च्यानलमा सुरक्षित पनि छ तर यही बिचमा हाम्रो आफ्नो अनुभव सेयर गर्नको लागि मलाई जगन्नाथ नकर्मी सरले टाइम माग्नुभएको छ म मलाई मैले उहाँलाई अत्यन्तै छोटो समयमा आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्छु उपस्थित सब सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक अभिवादन नमस्ते एन्ड गुड इभिनिङ अब यहाँ सबै दिग्गजहरूले चाहिँ आफआफ्नो एक्सपिरियन्स आफआफ्नो एउटा चाहिँ आफ्नो करियर प्लेटफर्मको बारेमा चाहिँ आफ्नो भन्नुभयो होइन त्यो धेरै त्यसबाट हामीले चाहिँ एउटा चाहिँ लर्निङ गर्ने एउटा चाहिँ कुराहरू पायौँ सबभन्दा पहिले त हामी यहाँ अब उपस्थित छौँ अब सेल सेलिब्रेसनको लागि डेफिनेटली पनि त्यो म त्यसको लागि चाहिँ बताइदिन चाहन्छु हाम्रो इन्टरनेट सोसाइटीलाई फर रिचिङ इट्स ट्वेन्टी फाइभ माइल्ड स्टोन होइन किनभनेदेखि अब यो चाहिँ यो गर्वको कुरा हो अर्को कुरा के छ भनेदेखि अब अब इन्टरनेट भन्ने बित्तिकै अब सबैलाई थाहा छ के हो आजकल जमानामा होइन अब इन्टरनेट कनेक्टिभिटी सबैलाई थाहा छ अब हामीलाई यो प्रोग्राममा सबभन्दा पहिले त अब हामीले लाइभ हेरिनु भएको संसारको सबै कुनाबाट यो के को दिनु होला त डेफिनेटली इन्टरनेटकै होइन मेरो नाम सर सर्वप्रथम म आफूलाई इन्ट्रोड्युस गर्न चाहन्छु जगन्नाथ नकर्मी हो है अब म खासै ठुलो कम्पनीमा यस्तो काम गरेर एउटा आफ्नोलाई आफूले परिचय गराउनु भन्दा पनि के छ भन्दाखेरि म एउटा साधारण व्यक्तित्वको मान्छे हो र मैले आफ्नो करियर चाहिँ एउटा चाहिँ स्कुलबाट स्टार्ट गरेँ बोर्डिङ स्कुल त्यसको नाम चाहिँ विशेष सेकेन्ड्री स्कुल हो है त्यहाँ म एकाडेमिक कोन्डर भएर काम गरेँ त्यसपछि आएर सिभिल वार स्टार्ट भयो त्यसपछि म विदेश जानुपर्ने बाध्यता भयो विदेश गएँ त्यहाँ पनि मैले डिपार्टमेन्ट म्यानेजरको हेसियतले ता काम गरेँ तर के भयो भनेदेखि चाहिँ एउटा इन्टरनेटको अब सुरुवात मेरो त्यसपछि नै भयो भन्नुपर्दा पनि हुन्छ किनभनेदेखि अब त्यहाँबाट चाहिँ फोनबाट कुरा गर्दाखेरि फ्यामिलीलाई एकदमै एक्सपेन्सिभ हुन्थ्यो गाह्रो पनि हुन्थ्यो होइन अनि त्यसपछि आएर अब स्काइपहरू भयो आइएमओ हो त्यसबाट चाहिँ कल गर्दाखेरि हामीले स सजिलो एकदम सुलभ थियो त्यस कारणले पनि मलाई इन्टरनेटको एकदमै ठुलो एउटा चाहिँ आफ्नो जिन्दगीमा चाहिँ अङ भूमिका रहेको मैले पाएँ त्यसपछि एकदम सहज भयो मलाई यो कारणले गर्दा त्यसपछि एउटा भनौँ न इन्टरनेट एउटा आवश्यक छ भन्ने कुरा पनि भयो मलाई अनि त्यसबाट मैले फाइदा पनि लिएँ होइन हाउ टु हार्ड इज द बेनिफिट अफ इन्टरनेट होइन इन द कन्टेम्प्रेरी सोसाइटी भन्ने कुरामा मैले चाहिँ त्यसबाट चाहिँ फाइदा पाएँ अनि त्यसपछि आएर अनि त्यहाँ पनि काम गरेँ काम गरेपछि अब काम गरेर मात्रै भएन लाइफमा त प्रोग्रेस पनि गर्नु पऱ्यो अब इन्टरनेसनल मार्केट हो एउटा दुबई भन्ने कुरा होइन सबैलाई थाहा भएको कुरा हो अनि सेकेन्ड एउटा चाहिँ युरोप पनि भन्ने गरिन्छ यता कदा त्यस कारण चाहिँ त्यहाँ चाहिँ कसरी अब अब डिफ्रेन्ट नेसनालिटीहरूलाई कम्पिट गर्ने त भन्ने कुरा मैले दिमागमा भइरहेको थियो त्यसपछि आएर मैले त्यही इन्टरनेटको सहायताबाट चाहिँ अब म एउटा चाहिँ रिटेलमा थिएँ होइन रिटेलमा चाहिँ अब आफू आफूले कसरी एउटा डिफ्रेन्ट पर्सनालिटीबाट चाहिँ चिनाउने भन्ने कुरा गरिसकेपछि त्यहाँ चाहिँ मैले अनि इन्टरनेटको सहारा लिएँ मैले लिइसकेपछि मैले डिफ्रेन्ट अब मेरो कम्पनीलाई हुने कुराहरू चाहिँ मैले कसरी आफूलाई बेनिफिट दिने त्यो कम्पनीलाई कसरी त्यसबाट चाहिँ अब भनौँ एउटा चाहिँ ग्रोथ दिने भन्ने कुराहरू आएँ त्यसपछि आएर मैले त्यसमा चाहिँ अब स्टडी गर्दाखेरि थ्रु इन्टरनेट मैले धेरै कुराहरू पाएँ होइन एउटा कस्टमर सर्भिसहरू भयो अर्को कुरा के छ भनेदेखि तपाईँको चाहिँ टाइम एउटा चाहिँ टाइम फ्रेम एउटा हुन्छ होइन हाउ टु कप अप विथ द डेड लाइन्स हाउ टु म्यानेज विथ द स्पेस भन्ने कुराहरू आयो त्यो मेरो आफ्नो एउटा काम गर्ने क्षेत्रको हिसाबले भन्नुपर्दाखेरि मैले त्यो कुरा गर्दा मैले यसमा धेरै स्टडी गर्दाखेरि मैले धेरै कुराहरू मैले पाएँ र मैले त्यो हिसाबले मेरो काम गर्दाखेरि एउटा प्रोजेक्ट बनाउँदाखेरि चाहिँ त्यहाँ म सफल पनि भएर एउटा डिपार्टमेन्ट म्यानेजर भएर काम गर्ने मौका पनि पाएँ त्यस पछाडि केही समय काम गरेपछि म आफ्नो देश फेरि फर्किने मौका पाएँ पाइसकेपछि अब के गर्ने दे त देशमा त फर्कियो होइन के न के त गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यसपछि मैले एउटा क्यापिटल कार्गो भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ अपरेसन म्यानेजरको जब पनि पाएँ मैले काम पाएँ होइन मेरो अब एउटा चाहिँ बाहिरको अनुभवको हिसाबले पाएँ पाइसकेपछि त्यहाँ पनि मैले अब एउटा चाहिँ वेबसाइट बनाउनु पऱ्यो मलाई भन्ने कुरा आयो है त्यो लगभग छ सात वर्ष सा पेन्डिङ थियो काम वेबसाइट डिजाइनको लागि पनि त एउटा कन्टेन्ट त लेख्नु पऱ्यो कम्पनीको बारेमा अब कन्टेन्ट लेख्ने कसरी भन्ने कुरा अब होइन अब मलाई आई वाज भेरी फन्ड अफ राइडिङ बट आई वाज नट अ प्रोफेसनल राइडर होइन त्यसपछि आएर मैले अब इन्टरनेटको जमाना हो सर्च गरौँ होइन आफूलाई सेल्फ एजुकेट बनाऊँ भन्ने हिसाबले मैले सर्च गरेँ गर्दाखेरि चाहिँ अलिक कम्पनीको बारेमा पनि त्यहाँ काम गर्दै थाहा हुँदै गयो अनि सर्च गर्दै गर्दाखेरि धेरै कुराहरू मलाई थाहा भयो ओहो यो त फ्रेड फ्रेड फोर वर्डिङ कम्पनी हो फ्रेड फोर वर्डिङ कम्पनीमा के के हुन्छ कस्तो हुन्छ के हुन्छ भन्ने कुरा सबै थाहा भइसकेपछि मैले त्यसपछि स्टार्ट गरेँ आफ्नो लेख्ने कुराहरू र त्यसपछि त्यो अब वेबसाइट बनाउने क्रममा अब मैले चाहिँ वेबटेक नेपालसँग चाहिँ एउटा चाहिँ आबद्ध भएर त्यहाँबाट चाहिँ ल त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ गराउने भन्ने कुराहरू भयो त्यहाँ मैले अब सुदीप ताम्राकर भन्ने मेरो भाइ नै पर्छ उसलाई चाहिँ मैले ल मेरो अब यो कम्पनीको चाहिँ वेबसाइट पर्छ भन्ने कुराहरू गऱ्यो गरेपछि त्यसपछि अरू कन्टेन्ट राइटिङ मैले त्यहाँबाट चाहिँ स्टडी गरेर लेख्ने सफल भएँ अनि मैले त्यो कन्टेन्ट राइटिङ लेखेको देखेर त्यो भाइले मलाई भन्छ दाई तपाईँको त यति राम्रो छ इङ्ग्लिस तपाईँको अब तपाईँले लेख्नु सुरु गर्नुहोस् हाम्रो वेब टेक्ट पनि छ ने होइन आए त्यसपछि आएर हामी वेब डिजाइनिङ गर्छौँ तपाईँ कन्टेन्ट लेख्नुहोस् भन्ने कुरा गरेपछि मैले कहाँ अब यो त मैले अब आफ्नो एउटा चाहिँ होइन एउटा एम्बेसरको हिसाबले आफ्नो एउटा चाहिँ सौखको हिसाबले मैले लेखेको हो त्यो त्यो अब प्रोफेसनलमा नजाउँ भन्ने कुरा गरेँ छैन दाइ तपाईँले गर्नुपर्छ तपाईँले आफ्नो भित्रको चाहिँ आफ्नो एउटा क्यालिभरलाई तपाईँले चाहिँ किल गरिदिनुहुन्छ भन्ने कुरा पछि पछि देखा जाला भन्ने कुरा भयो त्यसपछि आएर मैले त्यो कम्पनी अनि लेखिसकेपछि मैले त्यो छोडेँ पनि त्यसपछि आएर मैले अब के गरेँ भन्दाखेरि मलाई चाहिँ एउटा दिमागमा मेरो के आयो भन्दाखेरि यतिकै बसिरहेको छु होइन अब सोसल सर्भिस गरौँ भन्ने हिसाबले मेरो दिमागमा आयो किनभनेदेखि मलाई त्यो सेटिसफ्याक्सन दिन्छ सेल्फ सेल्फ सेटिसफ्याक्सन दिन्छ त्यसपछि ह्याप्पी चिल्ड्रेन होम भन्ने एउटा पनौतीमा छ अहिले होइन काप्रे प्लाञ्चोक जिल्लामा त्यहाँ चाहिँ मैले चाहिँ अब काम गरेँ त्यहाँ गएपछि काम गरेपछि त त्यो काम छ वर्ष नै भइसक्यो रहेछ त्यो होइन त्यसपछि आएर म ल अनि त्यसपछि त्यहाँ पनि त्यस्तै समस्या रहेछ केही पनि नभएको रहेछ होइन त्यसपछि आएर त्यहाँ पनि वेबसाइट नै बनाउनु पर्ने रहेछ वेबसाइट त्यसपछि आएर मलाई के भन्दाखेरि मला चार पाँच छवटा चाहिँ अफर आयो मलाई त्यसपछि आएर तपाईँहरू बिलिभ गर्नुहुन्न भन्दाखेरि अब म टाइमको यो एकदमै कन्सटेन्टले गर्दा चाहिँ छोटकरीमा भन्न चाहन्छु यसले इन्टरनेटले गर्दा चाहिँ म चाहिँ आज के छ भने एउटा प्रोफेसनल एउटा कन्टेन्ट राइटर भएको छु होइन क्यान यु बिलिभ दिस होइन किनभनेदेखि एउटा इन्टरनेटले के फाइदा दिन्छ भन्ने कुरा चाहिँ के छ भनेदेखि हाउ टु हार्नेस द बेनिफिट अफ इन्टरनेट इन द कन्टेम्परेरी सोसाइटी होइन आइएम द ग्लोबिङ एक्जाम्पल टु देश किनभनेदेखि यसले मलाई चाहिँ एउटा प्रोफेसनल एउटा कन्टेन्ट राइटर बनाएको छ अहिले अहिले आज म सबै सामु उभिएर चाहिँ दुई शब्द आफ्नो बोल्न सकेको छु आफ्नो एक्सपिरियन्स आफ्नो सेयर गर्न सकेको छु होइन र एउटा मान्छेको जिन्दगीमा के हुन्छ भनेदेखि आफ्नो एउटा चाहिँ केही बनूँ एउटा प्लेटफर्म पाऊँ होइन आफ्नो भित्रको कालिम्पोङ एउटा न्याकलाई चाहिँ बाहिर ल्याऊँ भन्ने हुन्छ जुन ममा हुँदा हुँदा पनि मलाई थाहा थिएन तर इन्टरनेटले मलाई के गर्यो भन्दाखेरि यसलाई मलाई बाहिर ल्याउन मलाई हेल्प गर्यो होइन र आज मैले के छ भन्दाखेरि प्रोफेसनल्ली आफूले चाहिँ जुन मेरो चाहिँ एउटा न्याक छ त्यसलाई मैले बाहिर निकाल्न सकेको छु र म सफल भएको छु आज म खुसी छु होइन यसले गर्दा चाहिँ म एकदमै यो भन्न चाहन्छु कि इन्टरनेटको अहिलेको जमानामा चाहिँ हामीले इन्टरनेटलाई म्याक्सिमम् युज गर्नुपर्छ र अब यसलाई कसरी अब व्यवस्थित गर्ने कसरी अगाडि बढ्ने भन्ने कुरा त अब देशको संविधानै अहिले बनिसकेको छैन र नयाँ ल हामीले चाहिँ अहिले नै बारेमा भन्ने भन्नुभन्दा पनि आउने दिनहरूमा चाहिँ डेफिनेटली अन द कस कमिङ डेफिनेटली इन्टरनेट विल बुस्ट अप एन्ड देन डेफिनेटली इट विल बेनिफिट अल अफ अस भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास छु र समय आज बोल्ने दिनुभएकोमा चाहिँ इन्टरनेट सोसाइटीलाई धेरै धेरै धन्यवाद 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 सर स्टार्ट विथ इन्टरनेट हामीले आज स्लोगन नै बनाएका छौँ जगन्नाथ सरले त्यसलाई उजागर गरिदिनु भयो हामी प्रोग्रामलाई अन्तिमतिर लान खोज्यौँ म यो आफ्नो अनुभव अनुभवसहित तर अध्यक्षज्यूको लास्ट बोल्ने वक्ताको समयको लिमिटेसन त हुँदैन तर धेरै सहरहरू धेरै म्याडमहरूको चाहना हामी इन्फर्मल बडी गफर हो भन्ने रहेको छ म आफ्नो अनुभवसहित इन्टरनेट सोसाइटीको पच्चिसौँ वार्षिक उत्सव समारोहको जुन नेपाल च्याप्टरले आयोजना गरेको जुन आयो इन्टरनेट माई एक्सपिरियन्स भन्ने जुन अनुभव आदान प्रदान गर्ने जुन प्रोग्रामको अध्यक्षता गरिदिनुभएका इन्टरट सोसाइटी नेपाल च्याप्टरका अध्यक्ष विक्रम श्रेष्ठज्यूलाई आफ्ना अनुभवसहित सबै साथीहरूलाई सबै आज हामीलाई यो प्रोग्राममा यहाँ ल्याइ पुऱ्याउनको लागि सहयोग गर्नुहुने सबै व्यक्तित्वहरूलाई सबै संस्थाहरूलाई सबै मानवहरूलाई सहित प्रोग्रामको समापन गरिदिनु हुनुको लागि म विक्रम श्रेष्ठलाई अगाडि आमन्त्रण गर्न चाहन्छु र म पनि इन्टियन सोसाइटी नेपाल च्याप्टरको महासचिव तपाईँहरू समक्ष विदा हुन्छु हजुर धन्यवाद धन्यवाद सर्वप्रथम त म अब अन्तिम अन्तिम अन्तिमै म वक्ता भनौँ इन्टरनेट सुरु भयो नाम इन्टरनेट हेर्नमा हुँदाखेरि एउटा रसाबाट पढेर आउनु रसाबाट पढेर आउनु भएको दाई हुनुहुन्थ्यो मनिष श्रेष्ठ उहाँले चाहिँ के भन्छ इन्टरनेटमा एउटा काम गर्नुपर्ने छ विक्रम गर्ने हो भनेर सोध्नुभयो मलाई वास्तवमा भन्दाखेरि इन्टरनेट इं, भनेको शब्दै थाहा थिएन इन्टरनेट भनेको के थाहै थिएन हुन्छ भनेर सुरु गरेको इन्टरनेट क्लब र भाइनेटको फ्रेन्चाइज लिएर भाइनेट कम्युनिकेसन सुरु गरेको आइएसपी र त्यसै गरेर इन्टरनेट क्लब भनेर मैले साइबर सुरु गरेँ र त्यो साइबर सुरु गरिसकेपछि लगभग हेटौँडाको परिवेशमा मेरो आफ्नो ठाउँ म जन्मेको ठाउँमा मैले इन्टरनेट सुरु गरेँ र त्यो पहिलो इन्टरनेट अर्गनाइजेसन कम्पनी थियो जुन चाहिँ इन्टरनेट क्लब भनेर हामीले सुरु गऱ्यौँ त्यसपछि इन्टरनेटले वास्तवमै भन्दाखेरि मेरो जीवनमा त्यो बेलामा चाहिँ म मां फेलर हो मैले लगभग प्यारेन्ट्सको पन्ध्र बिस लाख रुपियाँ नै डुबाइसकेपछि अनि त्यसपछि मात्र म मा काठमाडौँ प्रवेश भए र इन्टर्न इन्टर्नसिपको सुरुवात बिओगीबाट सुरु भइसकेपछि अनि यो आइसकमा टु थाउजन्ड सेभेनतिर म बल्ल के छ फाउन्डर ट्रेजरको रूपमा सुरुवात भयो र यो आजको दिनमा मैले भन्नै पर्ने एउटा इन्टरनेटको पाइनरमा भेनसर्फ र बर्फक्रनले यदि टिसिपीआइपी प्रोटोकल नजन्माएको भए प्रभावली आज हामी यहाँ यो अवस्थामा चाहिँ हुन् हुँदैन थियो होला सायद र भेन्सर्फ र बर्फक्रुलाई हामी सबैले धन्यवाद दिनै पनि हुन्छ र आजको यो इन्टरनेट सोसाइटी पनि उहाँहरूकै देन हो उहाँले नै जन्माउनु भएको इन्टरनेट सोसाइटी को च्याप्टर नेपाल च्याप्टर हामीले सुरु गऱ्यौँ र नेपाल च्याप्टर सुरु भएको आज दस वर्ष भयो टु थाउजन्ड सेभेनमै हामीले नेपाल च्याप्टर सुरु गरेका थियौँ र यहाँ अग्रजहरू हुनुहुन्छ हाम्रो ईश्वरी दाई ईश्वरीजीको नेतृत्वमा चाहिँ फर्मल एउटा कमिटी बनिसकेपछि हामीले इन्टरनेट सोसाइटीलाई अगाडि बढायौँ र आजको दिनमा इन्टरनेट सोसाइटीले नेपालको कन्टेक्स्टमा इन्टरनेटमा सबैभन्दा बढी इस्यु उठाउने बढी एजेन्डामा काम गर्ने इन्टरनेट सोसाइटी नै होला भन्ने मलाई लागेको छ र इन्टरनेट सोसाइटीले आज जुन हिसाबले एक्टिभिटिजहरू गरिरहेछ हुन त हामी एकदम क्लोज ग्रुपमा थियौँ आजको दिनमा हामीले मेम्बरसिप ग्रो गरेका छौँ र थ्रु आउट द इयरै मेम्बरसिपलाई खुल्ला गर्छौँ भन्ने खालको हामीले अलरेडी एउटा अन्डरस्ट्यान्डिङ एक्जिक्युटिभ अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ र त्यो अन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि आज हामीले यो प्रोग्राम uh, पनि सक्सेस बनाउन सक्यौँ र म अब धेरै भन्न चाहदिनँ अघि त्रिशक्ति uh, त्रिशक्तिजीजीले भन्नुभएको जस्तै गरेर म मेरो र डिनरको बिचमा के uh, भन्छ म मा मात्रै भन्नुभएको थियो अब म डिनरको बिचमा पनि छैन अलरेडी साथीभाइहरूले डिनर सुरु गरिसकेको छ र एकदम uh, सबैलाई धन्यवाद र यो स्पेसली टेक्निकल सपोर्ट गर्नु भएका हाम एक्जिकुटिभ कमिटीका रामकृष्ण सर मेरो एक्जिक्युटिभ साथी सबैलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जुन आजको यो इन्भाइरोमेन्ट बनाइदिनु भयो त्यसलाई पनि धन्यवाद दिन चाहन्छु म अर्को धन्यवाद म के साथ हाम्रो सुनिल दाईलाई पनि दिन चाहन्छु वान अफ द इनिसिएसनको बेलामा मैले हेटवडामा काम गर्दाखेरि उहाँले मलाई जुन हेल्प गर्नुभएको थियो जुन सपोर्ट गर्नुभएको थियो र उहाँ पनि आज मेरो बिचमा हुनुहुन्छ जुन मैले इन्भाइट पनि गरेको थिएँ मनिष श्रेष्ठलाई उहाँ चाहिँ आज आउनु सक्नु भएन र म सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु धन्यवाद यदि कसैलाई बस्न चाहनुहुन्छ अझ के भन्छ सेलिब्रेसन गर्न चाहनुहुन्छ भने मसँग क्यारियो के पनि छ क्यारियो के म्युजिक शुद्ध लिएर आएको छु मैले सेलिब्रेसन गर्नलाई यदि गीत गाउन इन्ट्रेस्ट हुनुहुन्छ भने त्यो फेमिली इन्भाइरोमेन्ट पनि बनाइदिन सक्छु हामी